सबैमा अभिवादन नमस्कार काठमाडौँ चिसो मौसममा पनि घमाइलो छ हुन त अब काठमाडौँलाई भूपी शेरचनले यो चिसो ठाउँ चिसो मान्छे भन्ने गर्थे यो मैले खालि काव्यात्मक र यो अनौपचारिक सन्दर्भ जोड्न मात्रै खोजेको हो सहकारीको समस्या र समाधानका रणनीति र उपायहरूको विषयमा नीतिगत छलफल गर्ने सिलसिलामा हामीले समुन्नत नेपाल गुठीले सञ्चालन गरेको नीति सम्वादको यो चौथो श्रृङ्खला हो सहकारीको विषयमा त यो यति पेचिलो र यति छताछुल्ल भइसकेको छ कि यो विषय यसले चाहिँ सहकारीहरू औपचारिक अनौपचारिक रूपमा अहिले सक्रिय रहेका र दर्ता भएका सहकारी 30,000 भन्दा ठुलो सङ्ख्यामा छन् र निरन्तर रूपमा सक्रिय भएका अध्यावधिक रहेका सहकारी पनि 20,000 भन्दा ठुलो सङ्ख्यामा रहेका छन् भनेर भनिन्छ भलै यसका विषयमा थप चर्चा काशीराज दाल सरले आफ्नो कार्यपत्रमा प्रस्तुतिमा व्यक्त गर्नुहोला तर सहकारी चाहिँ एक प्रकारले सामूहिकतामा आधारित हुनुपर्ने र त्यो चाहिँ ब्याङ्कको वित्तीय संस्थाको लघु वित्तको पहुँच नपुग्दा पनि सहकारीले समेट्न सकोस् भन्ने प्रयोजनबाट गर्नुपर्ने तर सहकारीले चाहिँ त्यो चाहिँ ठगीसँग सम्बन्धित मान्छेहरूको घर जग्गा उठीवास लगाउनेदेखि लिएर एक प्रकारले आर्थिक रूपमा मात्रै होइन पारिवारिक सामाजिक रूपमा समेत यसले विशृङ्खलता ल्याएको छ र बरु राष्ट्र ब्याङ्क मातहतका चारवटा वित्तीय संस्थाहरू गवर्गको ब्याङ्क खबर्गको गवर्गको घबर्गको त्यसलाई राष्ट्र ब्याङ्कले बरु एक प्रकारको नियमनको दायरामा ल्याउँछ तर सहकारी यति ठुलो सङ्ख्यामा छन् कि यिनीहरूलाई कसरी नियमन गर्ने यसको चुस्तता कसरी निरूपण गर्ने भन्ने विषय पनि अन्यलमा छ र कतिपय विषयमा राज्यको आफ्नो अग्रसरता भयो र तदारुकता भयो भने ती विषयलाई हस्तक्षेपकारी भूमिका निर्वाह गरेर कानुन निर्माण गरेर संसद बैठक बसेका छैनन् भने अध्यादेश मार्फत भए पनि त्यसलाई निरूपण गर्ने त्यस्ता अभ्यासहरू छन् र यसका विषयमा चाहिँ योसँग सरोकार राख्ने पक्षहरूको विहङ्गम छलफलले यसलाई अब कसरी अगाडि बढाउने र यसलाई कसरी समाधान गर्ने भन्ने विषयको आज नीति सम्वादको श्रृङ्खलाको यो छलफललाई म सभाध्यक्षता ग्रहण गरिदिनका लागि माननीय डाक्टर प्रकाश चन्द्र ओली जो पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँलाई म आजको कार्यक्रमको अध्यक्षताका लागि हार्दिक आग्रह गर्दछु डाक्टर प्रकाश चन्द्र लोनी हजुर डाक्टर प्रकाश चन्द्र लोनी र आजको कार्यक्रमको औचित्य र यसका विषयमा प्रकाश पारिदिनका लागि मैले आसन ग्रहण गराउँदाखेरि यहाँहरू सबै समादरणीय हुनुहुन्छ सबै वन्दनीय हुनुहुन्छ त्यसैले मैले सबैलाई एकमुष्ट रूपमा यहाँहरूलाई स्वागत गरेँ किनभने सबैको लिनुभन्दा पनि तपाईँहरूको उपस्थिति नै आफैमा ओझिलो छ आजको कार्यक्रमको विषयमा प्रश्न पारिदिनका लागि यसको औचित्य र सँगसँगै हामीलाई सबैलाई स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि म समुन्नत नेपाल गुठीका गुठियार ध्रुवराज भट्टराईज्यूलाई आग्रह गर्दछु धन्यवाद यात्रीजी सहकारीको समस्या समाधानका उपायहरूमा नीतिगत छलफल सम्बन्धी कार्यक्रमका अध्यक्ष अर्थविद एवं पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोनीज्यू उद्योग वाणिज्य महासङ्घ एवं राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू कार्यपत्र प्रस्तुतकर्ता सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री काशीराज दाहालज्यू टिप्पणीकर्ता पूर्व महालेखा परीक्षक श्री भानु प्रसाद आचार्यज्यू आमन्त्रित विशिष्ट व्यक्तित्वहरू समुन्नत नेपाल गुठीका गुठियारहरू एवं गुठीसँग आबद्ध महानुभावहरू सबैमा स्वागत अभिवादन गर्दछु देशको सर्वोपरि हितलाई ध्यानमा राखी अनुसन्धानको माध्यमबाट नीति निर्माण र कार्यान्वयनमा आवश्यक सुझाव दिने राष्ट्रिय एकता सुरक्षा र आत्मनिर्भरतालाई सबल बनाउने भ्रष्टाचार नियन्त्रण सुशासन विदेश नीति देशको सांस्कृतिक र राष्ट्रिय विविधता आदि विषयमा जागरूकता ल्याउने वकालत गर्ने जस्ता क्रियाकलापद्वारा समुन्नत नेपाल निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 2 वर्ष अघि समुन्नत नेपाल गुठीको स्थापना भएको व्यवहार यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु आजको यो कार्यक्रम पनि यस्तै उद्देश्य प्राप्तिको लागि गरिने कार्यक्रमको निरन्तरता हो समुन्नत नेपाल गुठीले हाल कन्स्टिट्युसनल कमिसनहरूको अवस्थाको अध्ययन गर्दैछ नेपाल इन्डिया ट्रेड एन्ड ट्रान्जिट र मार्केट फर लोकल एग्रिकल्चरल प्रोडक्ट्स बारे अध्ययन गरिरहेको छ त्यस्तै गुठीले सम्मानित सर्वोच्च अदालतले हालैको भर्डिक्टको परिप्रेक्ष्यमा
नेपाल भारत सीमाको व्यवस्थापन कसरी हुने भन्ने विषयमा पनि विचार विमर्श गरिरहेको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात र नेपालको प्रचुर जल सम्पदा र त्यसको सदुपयोग बारे पनि सरकार एवं अध्ययन गर्दैछ। सम्मुन्नत नेपाल गुठी सञ्चालनको लागि यो संस्थाका गुठीहरूबाट संकलन भएको रकमलाई स्थिर राखी त्यसबाट हुने आम्दानी र कुनै संस्था वा व्यक्तिबाट प्राप्त हुने रकमबाट रिसर्च र छलफल तथा सेमिनारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खर्च गर्न योग्य रकमको सीमितताले चाहे जति काम गर्न कठिनाई भए पनि आफ्नो उद्देश्यमा क्रमशः अगाडि बढिरहेको छ। सहकारी संस्थाहरूले संसारका धेरै देशमा गरिबी निवारणको क्षेत्रमा प्रभावकारी रूपले सघाउ पुर्याउँदै आएको देखिएको छ। सुरुमा नेपालमा पनि सहकारीले सानो आय भएका समुदायको विपन्नता निवारणमा सुधार ल्याउन सहयोग पुर्याउँदै आएको देखिएको तापनि विगत केही वर्ष यता सहकारी संस्थाहरू सङ्कटग्रस्त हुँदै आएको देखिन्छ। उदाहरणको लागि सहकारी वनलाई पनि लिन सकिन्छ। समुदायमा छरिएर रहेको ससाना पुँजीलाई सङ्कलन गरी समुदायको जीवन स्तर सुधार ल्याउन सञ्चालन गरिएका सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूको आय आर्जनमा सघाउ पुर्याउनेको साटो सहकारी सञ्चालकहरूको र शक्तिमा पहुँच भएका प्रभावशाली व्यक्तिहरूको स्वार्थमा अनुचित र खराब ऋण प्रवाह गरी अपचलन गर्ने प्रवृत्तिले बचतकर्ताहरू समस्यामा परिरहेका छन्। राजनीतिमा गठबन्धन जस्तै सहकारी संस्थाहरूको सञ्चालक समितिमा पनि व्यक्तिगत एवं राजनीतिक स्वार्थले प्रेरित भई सञ्चालक समिति गठन गर्ने भागभन्डाको आधारमा संस्था चलाउने प्रवृत्ति दिनानुदिन बढिरहेको छ। व्यक्तिगत र गुटगत स्वार्थले प्रेरित भई आवश्यकभन्दा बढी सहकारी संस्थाहरू स्थापना गर्ने अनि सहकारीको निरीक्षण सुपरिवेक्षणका लागि आवश्यक जनशक्ति अपुग हुँदा बचतकर्ताहरूको रकम असुरक्षित भई डुब्ने अवस्थामा पुग्ने गरेको र सञ्चालकहरू कार्यालयमा ताला लगाई फरार हुने प्रवृत्ति बढ्दै गएका समाचारहरू आइरहेका छन्। यसले समाजमा अनेकन समस्या ल्याएको छ। सहकारी संस्थाहरूमा सहकारीको मूल्य र मान्यता अनुरूप काम भइदिएको भए सायद मिटर ब्याजी जस्ता समस्या नआउने भए न्यूनीकृत हुन्थ्यो होला। सहकारीका यस्तै समस्याहरूको निराकरणका उपायहरू पहिल्याउने उद्देश्यले सम्मुन्नत नेपाल गुठीले यो कार्यक्रम सञ्चालन गरेको हो। अन्त्यमा आफ्नो अमूल्य समय दिई यो कार्यक्रममा पाल्नुभएका अध्यक्षज्यू, कार्यप्रति प्रस्तुतकर्ताज्यू, टिप्पणीकर्ताज्यू लगायत विशिष्ट व्यक्तित्वहरूलाई पुनः स्वागत अभिवादन निवेदन गर्दै कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद। धन्यवाद। यो असाध्यै पेचिलो र सघन विषय पनि हो। राष्ट्रिय रूपमा यो संसदमा छलफल हुनुपर्ने, त्यहीँबाट निरूपण हुनुपर्ने विषय हो। यद्यपि यहाँ थुप्रै संसदहरू उपस्थित हुनुहुन्छ, यसलाई मिनी संसदका रूपमा अथवा विशेष संसदका रूपमा पनि हामीले भन्न सक्छौँ। अब सोझै म सहकारीको समस्या र समाधानका रणनीति र उपाय विषय सन्दर्भमा सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री काशीराज दाहालज्यूलाई आफ्नो प्रस्तुतिका लागि आग्रह गर्दछु र प्रस्तुति पश्चात पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्यको टिप्पणी रहनेछ। बाँकी कार्यक्रम त्यस पछाडि टिप्पणी रहनेछ र बाँकी कार्यक्रमको व्यवस्थापन, सञ्चालन, नियमन र अभिभावकत्व ग्रहण गर्नका लागि म डाक्टर प्रकाश चन्द्र लोनीलाई आग्रह गर्दछु। नमस्कार। यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुहुने अर्थविद, पूर्व मन्त्री माननीय डाक्टर प्रकाश चन्द्र लोनीज्यू, गुठीको अध्यक्ष सूर्यनाथ उपाध्यायज्यू, विशिष्ट अग्रज अनुभवी व्यक्तित्वज्यूहरू, टिप्पणीकारज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै यो समसामयिक विषयमा यो गुठीले जुन संवादको कार्यक्रमको आयोजना गर्नुभयो र नेपालका विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका व्यक्तिहरूलाई र सरोकार भएका व्यक्तिहरूलाई एकै ठाउँमा राखेर जुन संवादको प्रारम्भ गर्नुभएको छ यसको निम्ति म धन्यवाद र आभार व्यक्त गर्दछु। मैले यहाँ धेरै भनिरहनु पर्ने कुनै नयाँ कुराहरू छैन। आर्थिक पाटोको विषयमा अर्थविदहरूले केही कुरा राख्नुहुनेछ।
मैले केवल संवैधानिक कानूनी र प्रशासनिक र अहिलेका अवस्थामा देखेका केही चुनौतीहरू म छोटकरीमा बुँदागत रूपमा सूत्रगत रूपमा राख्ने म प्रयास गर्छु म धेरै समय लिन चाहन्न त्यसैले अहिले यो सहकारी अहिले नेपालको जुन संविधान कार्यान्वयनमा छ त्यसले नेपाललाई समाजवाद उन्मुख नेपाल राज्य भनेर परिभाषित गरेको छ त्यो समाजवादका विभिन्न तत्त्वहरू मध्ये त्यसका आधार मध्ये सहकारी एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरामा विवाद नहोला त्यसैले यो सहकारी खास गरिकन औद्योगिक क्रान्तिपछि श्रमिकहरूले उनीहरूको सन्तानलाई उनीहरूको समुदायमा आर्थिक सामाजिक हित प्रवर्धन गर्ने उद्देश्यले सहकारीको जन्म भएको तपाईँ हामी सहकारीकै क्षेत्रका धेरै व्यक्तिहरू यहाँ आउनुहुन्छ तपाईँलाई जानकारी भएकै विषय हो धेरै लामो यसले फड्को मारिसक्यो आज हामीले केही तथ्याङ्कहरूमा कति त्यो ठिक पेटिक आउँठामा होला तर पनि एउटा तथ्याङ्कको रूपमा बाहिर के आइरहेका छ भन्दा नेपाल के अरे विश्वमै अहिले करिब 12% जनसङ्ख्या सहकारीमा जोडिया छ सहकारीले जनसङ्ख्याको 10% रोजगारी दिइरहेको अवस्थाहरू छ अहिले सहकारीको प्रकृति विश्वमा हेर्दा के देखिन्छ भन्दा यो कृषिमा आधारित खाद्यमा उत्पादन क्षेत्रमा लागेका सहकारीको सङ्ख्या चाहिँ 33%भन्दा बढी देखिया छन् र आइएलओकै रिपोर्टले पनि के देखाउँछ भने 50% खाद्य सुरक्षाको प्रत्याभूति सहकारीको माध्यमबाट भएको छ भन्ने आइएलओको तथ्याङ्कहरू देखिन्छ यो अवस्थामा नेपालमा पनि हामीले परम्परागत रूपमा कुनै न कुनै स्वरूपमा सहकारीहरू थियो चाहे त्यो गुठीको नामबाट होस् चाहे अमपर्मको नामबाट होस् धर्म भकारीको नामबाट होस् यसलाई संस्थागत गर्ने प्रयोजनको लागि 2010 सालमा जब सहकारी विभागको स्थापना गरियो त्यहाँबाट यसलाई अगाडि बढाइयो बखान सहकारी भनेर 2013बाट सहकारी समाजको गठन गर्ने पद्धतिहरूको विकास भयो अहिले यतिखेर आँकडामा तलमाथि केही होला त्यही पनि अहिले अर्थ मन्त्रालयकै आँकडामा पनि के देखिया छ भने 31,000भन्दा बढी नेपालमा विभिन्न प्रकृतिका सहकारीहरू छन् ती 31,000 सहकारीहरूमध्ये 50%भन्दा बढी 15,000भन्दा बढी वित्तीय कारोबार गर्ने सहकारीहरू छन् वित्तीय कारोबार बहुउद्देश्यीय भनेर खोलेका सहकारीहरूमा पनि कुनै न कुनै रूपमा वित्तीय कुराहरू जोडिएको हुनाले अहिले विश्वको ट्रेन्ड चाहिँ के देखिया छ भन्दाखेरि कृषिमा उत्पादनमूलक कार्यमा सहकारीले चाहिँ त्यो समाजवादको सिद्धान्तलाई मिट गर्ने हिसाबले त्यता बढिया छ हाम्रो मुलुकको परिवेशमा बढी के देख्छौँ भने वित्तीय कारोबार गर्ने सहकारीहरूको सङ्ख्या चाहिँ बढिराख्या हुनाले समस्या पनि त्यही वित्तीय कारोबार गर्ने सहकारीहरूमा छ त्यसकारण अहिलेको अवस्थामा यो संविधानले सहकारीलाई 3 भागमा विभाजन गर्यो तहगत रूपमा सिद्धान्त त के स्वीकार गर्यो भने 3 खम्बे अर्थनीति भनेर यो सहकारीलाई महत्त्व दियो संविधानले नै महत्त्व दियो र तहगत सरकारको अधिकार क्षेत्रभित्र सङ्घको अधिकारमा पनि नियमनको कुरा सहकारीमा राख्यो प्रदेशको अधिकारभित्र सहकारी संस्थाको सञ्चालन र व्यवस्थापनको विषय पनि राख्यो स्थानीय तहमा पनि सहकारी र सहकारी संस्थाको सञ्चालन व्यवस्थापनको कुरा स्थानीय सरकारमा पनि राख्यो यसले अहिले के देख्यो त सङ्ख्यात्मक रूपमा हेर्दाखेरि भन्दा सहकारीहरूको चाहिँ 80% त्यो पालिका अन्तर्गत छ नगरपालिका गाउँपालिका धेरै त्यो सहर केन्द्रित नगरपालिकाकै कार्यक्षेत्रभित्र धेरै सहकारीहरू छन् नम्बर 1 19% सहकारीहरू चाहिँ प्रदेशको अधीनमा छ करिब 1% सहकारी मात्रै नेपाल सरकार अथवा सङ्घको चाहिँ मातहत अधीनमा छ यो कारणले गर्दा के देखियो भन्दाखेरि 3 तहको समन्वयको अभाव अन्तर सम्बन्ध बलियो हुन नसकेको नियमन प्रभावकारी हुन नसकेको विभिन्न कारणले गर्दाखेरि पालिका स्तरमा भएका सहकारीहरू पनि त्यत्तिकै समस्यामा देखा परेका छन् प्रदेशमा पनि केही चुनौती र कसरी त्यसलाई समाधान गर्ने त्यहाँ पनि विभिन्न प्रश्नहरू उठिराखेका छ सङ्घमा पनि आफै
पेचिलो प्रश्नको रूपमा यो उठिरहेको छ त्यसैले यो समग्रमा नेपालको अवस्थामा हामी यसका सकारात्मक पक्षहरू हेर्दाखेरि करिब 94,000 ले चाहिँ रोजगारी पाछन् 74,000 जनसंख्याहरू कुनै न कुनै रूपमा सहकारीमा जोडिएका छन् 56% भन्दा बढी महिलाको सहभागिता सहकारीमा छ यो आंकडाहरू देखिन्छ त्यसैले यो अवस्थामा यति लामो यात्रा बडो अगाडि विश्वमा बढिरहेको सम्बन्धमा हाम्रा चुनौतीहरू अहिले जुन देखा पर्यो अहिले स्वागत मन्तव्यमा राख्नु भो कार्यक्रम सञ्चालकले पनि प्रारम्भमै राख्नु भो त्यसैले अहिलेको मूल समस्या मूल चुनौती के देख्यो त सहकारीमा भन्ने विषयलाई मैले केही उदाघात रूपमा अलिकति स्लाइड तल राख्यो भने हामीले आर्थिक पाटोबाट अहिले पनि कार्यहरू त्यसमा राख्नुहुन्छ मैले खालि केही बुँदाहरू मात्रै राख्छु अहिलेका मुख्य चुनौतीहरू यो कोभिड पछिको अर्थतन्त्रमा जुन किसिमको समस्याहरू जुन किसिमको मन्दीहरू देखियो व्यवसायहरूमा जुन किसिमको रुग्णताहरूको वृद्धि भएर गयो यसले चाहिँ सहकारीमा पनि त्यसको प्रभाव पर्यो र अर्थतन्त्र चलायमान हुन नसक्दाखेरि केही गतिरोधहरू उत्पन्न भयो त्यसैले अहिलेको त्यही जुन किसिमको बजारमा जुन किसिमको सहकारीप्रतिको अहिलेको एउटा अविश्वास जुन सिर्जना भएको छ त्यो एउटा तरलताको समस्या लिक्विडिटी एकैचोटि विभिन्न किसिमको सूचनाहरू प्रवाह भइरहेका कारणले तरलताको जुन किसिमको समस्या छ भन्ने आउनाले बचतकर्ताहरूको भिड राम्रै सहकारीहरूमा पनि जुन किसिमको चाहिँ बचत फिर्ता लिने किसिमको चाहिँ होडबाजी छ यसले गर्दा राम्रो सहकारीहरूमा पनि यो प्रभावहरू पर्न सक्ने सङ्केतहरू देखा परेका छन् राम्रो सहकारीहरू पनि छन् त्यसैले यो अवस्थामा एउटा चाहिँ तरलताको समस्या नम्बर एक देखिया छ दोस्रो समस्या भनेको सहकारीको मूल्य मान्यता सिद्धान्त यो स्वनियमन स्वनियन्त्रणमा सञ्चालन हुने सहकारीको विधिशास्त्र हो यो नियन्त्रणमुखी होइन यो नियमनमुखी हो आफैले स्वनियमन गर्नुपर्ने स्वनियन्त्रण गर्नुपर्ने स्वमूल्याङ्कन गर्नुपर्ने स्वविश्लेषण गर्नुपर्ने यस मान्यता हो तर अहिलेको अवस्थामा यो विचलन छ सैद्धान्तिक विचलन छ त्यसैले यत्रो बौद्धिक जमातको के निवेदन गरे सहकारीको जुन मूल्य मान्यता सिद्धान्त जुन अन्तर्राष्ट्रिय तहबाट स्थापित छ यसमा विचलन आउँछ सैद्धान्तिक विचलन आउँछ दोस्रो अहिले चुनौतीको रूपमा देखा परेको छ नेपालकै सन्दर्भमा हामीले अर्को कुरा गर्ने हो भने यो कार्यक्षेत्रको विस्तार जुन भइरहेको छ सहकारीहरू झापामा दर्ता गर्छ तपाईँको चाहिँ कञ्चनपुरमा चाहिँ लागेर चलाउँछ पैसा उठाउँछ अनि पैसा कुम्ल्याएर चाहिँ हिँड्ने जुन प्रवृत्तिहरू देखा पर्यो यसले पनि समस्या सिर्जना गर्छ सहकारीको सिद्धान्त के हो भने समुदायमा आधारित हो कम्युनिटी बेस्ड हो कम्युनिटीको इन्ट्रेस्टमा हो भन्ने जुन किसिमको चाहिँ सिद्धान्त हो यो कम्युनिटीको इन्ट्रेस्टभन्दा पनि बाहिर गएर कारोबार गर्ने वित्तीय कारोबार गर्ने ऋण जुन किसिमको प्रवाह गर्ने त्यो कारणले बचतहरू चाहिँ अपचलन वाचन असुरक्षित अनुभूति भइरहेको छ यो कारणले एउटा अर्को जुन सहकारीहरूमा समस्या देखिया छ त्यसमा सहकारी शिक्षाको अभाव छ सहकारी सञ्चालनको सिप छैन सहकारीको ज्ञान छैन नियत बसै सहकारीहरू खोल्न पुगेको आदि इत्यादिको कारणले पनि के छ भने सहकारीहरू चाहिँ समस्यामा परेका छन् यो अर्को कारणमा जस्तो ब्याङ्किङ कारोबार गर्ने ब्याङ्कहरूलाई त राष्ट्र ब्याङ्कले नियमन गर्छ ल है तिमी चाहिँ यो अवस्थामा छौ भनेर अलर्ट गर्छ यो सहकारीलाई त्यो भन्न सक्ने किसिमको चाहिँ निकायको अभाव हो कसलाई अलर्ट गर्ने तिम्रो चाहिँ तिमी त रेड जोनमा जान लाग्यो अथवा तिमी यो जोनमा पुगिसक्यौ तिमी बेलैमा आफूलाई सुधार गर भनेर भन्ने त्यो घन्टी बजाउने राज्यको तहबाट त्यस्तो प्रभावकारी निकायको चाहिँ अभाव भइरहेको छ त्यसैले यो राष्ट्र ब्याङ्कले जसरी नियमन ब्याङ्कलाई गर्छ अनुबन्ध लेखियो यतिभन्दा बढी श्रेणीको कारोबार गर्नेहरूलाई राष्ट्र ब्याङ्क पनि नियमन गर्छ भन्ने त चाहिँ कानुनमा लेखियो तर राष्ट्र ब्याङ्क प्रवेश गर्न चाहँदैन किन चाहँदैन भन्दा उसको अहिलेको विद्यमान जुन जनशक्ति हो यसले अहिलेको अवस्थामा सहकारीको जुन सङ्ख्यात्मक जुन वृद्धि छ यसलाई चाहिँ हामी नियमन गर्न सक्दैनौँ भन्ने विभिन्न कारण होला
त्यस काममा राष्ट्रपति चाहिँ प्रवेश गर्दै नगरे उनाले राज्यको नियमन गर्ने कसले त भन्दा सहकारी विभाग नियमनकारी निकायकोमा छ अर्को परदेशमा रजिस्ट्रारको कार्यालय राख्या छ पालिकाहरुमा पनि केही शाखाहरु गठनको प्रक्रियामा छन् आदि त्यसले गर्दाखेरि यो नियमनको चाहिँ सारे कमजोर छ यो कारणले पनि सहकारीहरु ठीक ढंगले चले कि चलेनन् भनेर हेर्ने पहरेदारी गर्ने रखवारी गर्ने त्यो किसिमको इन्स्टिट्युसनको चाहिँ अभाव खटिएको अवस्था छ अर्को यसको समस्या अहिलेको चुनौती के देखा परेको छ भन्दा सहकारी ऐन कानूनले चाहिँ के सिद्धान्तलाई अख्तियार गर्छ भने यो सदस्य नियन्त्रित प्रणाली हो सदस्यको सहभागितामा यसले काम गर्छ यो पारदर्शी हुन्छ जवाबदेही हुन्छ यसको साधारण सभाहरू नियमित बस्छ सञ्चालक समितिहरू व्यवस्थित रूपमा बस्छन् लेखा सुपरिवेक्षण समिति छ त्यसले चाहिँ वित्तीय विश्लेषण गर्छ आदि त्यादि व्यवस्थाहरू सहकारी ऐनमा राखिया छ तर कार्यान्वयनको पक्ष ज्यादै फितलो छ सानै नबस्ने सञ्चालक समिति नै नबस्ने लेखा सुपरिवेक्षण समितिमा बसेको व्यक्तिलाई नै म यसमा छु भने थाहा नहुने आदि इत्यादिको कारणले समस्या हुन्छ सहभागिता सदस्य नियन्त्रित व्यवस्था हुन्छ यसमा पनि के भयो पारिवारिक एकाधिकार एउटै परिवारको श्रीमान श्रीमती आदि इत्यादि बसेर सहकारी खोल्ने अन्धाधुन्ध दर्ता गर्ने कार्यक्षेत्र विस्तार गर्ने अनि पैसा जनताको उठाउने बढी ब्याज दिने रोग देखाउने आदि इत्यादिको कारणले जुन सहकारीमा समस्याहरू देखा पर्यो यो पारिवारिक एकाधिकार सदस्यको नियन्त्रणमा हुनुपर्नेमा पारिवारिक एकाधिकार भयो श्रीमान श्रीमती ज्वाइँ जेठा आदि इत्यादि यस्तो किसिमको अवस्थापन केही सहकारीहरू गएको कारणले यो विचलन भएको छ त्यसैले मैले धेरै समय नलिकन यो चुनौती किन चाहिँ यो सहकारीमा चाहिँ यो समस्या आयो त भन्दाखेरि एउटा त तरलताको केही समस्या हो तर केही अर्को समस्या भनेको हो यो सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम चल्न सकेनन् सहकारी शिक्षाको जुन किसिमको विस्तार हुनुपर्ने त्यो हुन सकेन हामीले दर्ता गर्दाखेरि पनि त्यति धेरै ध्यान दिन सकेनौँ एकै प्रकृतिको सहकारी यदि बाक्लै खुलेका छन् कोठै पछि सहकारीहरू यसो हामीले कहिलेकाहीँ बोर्ड हेऱ्यौँ भनेदेखि बाक्लै छन् त्यसैले त्यसलाई हामीले हाम्रो जस्तो मुलुकमा यति धेरै सङ्ख्या यसलाई चाहिँ यसको साइज ठुलो भयो कि यसलाई अलिकति आफ्नो चाहिँ ठिक म्यानेजेबल साइजमा आउनुपर्ने हो कि आदि आदि प्रश्नहरू छन् त्यसलाई हामीले भोलि समाधानको उपायमा केही खोजौँला यो कारणले अर्को समस्या पर्नका मुख्य कारण मध्येमा यो अनुत्पादक क्षेत्रमा लगानी गर्ने कसैले हाइड्रोमा लगानी गरेछ कहिले हाउजिङमा लगानी गरेको छ त्यसैले अनुत्पादक क्षेत्रमा जुन लगानी गरेको छ सहकारीको पैसाहरू यसले समस्याहरू सिद्ध कर्जा जुन किसिमको प्रभाव हो सुरक्षण कर्जाको व्यवस्था गरिएन धितो लिएन कमसल धितो लियो अथवा आफन्तलाई नै ऋण दियो उठाउने प्रक्रिया भएन हेर्ने खालको चाहिँ कुनै किसिमको चाहिँ न्यायाधिकरणको गठन पनि हुन सकेन कर्जा सुरक्षण तपाईँको चाहिँ केन्द्रको पनि स्थापना हुन सकेन एउटै व्यक्तिले धेरै सहकारीबाट ऋण लिएको कारणले त्यसको कस्तो अवस्था हो भन्ने कुराको सूचना पनि त्यो ऋण प्रवाह गर्दा हुन सकेन आदि इत्यादिको कारणले पनि यो समस्याहरूले देखा परेको छ त्यसैले मैले यहाँ यो बौद्धिक जमात अनुभवी व्यक्तित्वको अगाडि यो सूत्रमा यसका चुनौतीहरू अहिलेको समस्याहरूका केही कुराहरू राख्ने मैले प्रयास गरेँ अब समाधानका उपाय के हुन् त कस कसको के भूमिका हुनुपर्छ भन्ने मलाई लागेका कुराहरू म छलफलमा निवेदन गर्छु यसमा तिनवटा पक्ष जोडिँदो रहेछ यो सहकारीमा तिनवटा पक्ष बडो प्रत्यक्ष रूपमा जोडिया हुन्छ एउटा राज्यका नियमनकारी निकायहरू एउटा पक्ष भयो अर्को सहकारी अभियान सहकारी सङ्घहरू यी हाम्रो चाहिँ वर्तमान अध्यक्षज्यू हुनुहुन्छ सहकारी महासङ्घको पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ सहकारीलाई यहाँसम्म ल्याउने अग्रजहरू यही कार्यक्रममा हुनुहुन्छ होइन सहकारी ऐन कानुन बनाउन आबद्ध हुनुभएका व्यक्तित्वहरू पनि यही उसमा हुनुहुन्छ त्यसैले एउटा राज्यका इकाइहरू राज्यका निकायहरूको भूमिका हुँदो रहेछ सहकारीमा सुशासन प्रवर्धन कसरी गर्ने भन्ने कुरा दोस्रो अभियान भनेर भन्छौँ हामी सहकारी सङ्घहरू जिल्ला प्रदेश राष्ट्रिय महासङ्घ त्यति मात्र होइन वित्तीय कारोबार गर्ने केन्द्रीय सङ्घ आज अध्यक्षजी आउनुभएको छ वित्तीय कारोबार त्यसको पनि सङ्घ
त्यो संघको भूमिका के हुने आफ्ना सदस्य संस्थाहरूलाई कसरी सुशासन कायम गर्ने भन्ने कुरा कानूनले धेरै कुरा तोकिदिएछ त्यसमा नि महत्त्वपूर्ण तीनटा कुरा तोकिदिएछ आफ्ना सदस्यहरूको सदस्य संस्थामा सुशासनको प्रवर्धन गर्ने नियमन अनुगमन गर्ने र सहकारी शिक्षाको प्रवर्धन गर्ने सिप हस्तान्तरण गर्ने काम चाहिँ अभियानले गर्नुपर्छ भन्ने लगायत कतिपय कुराहरू कानूनले अभियानलाई जिम्मेवारी तोकिदिएछ त्यो कति प्रभावकारी भयो कति हामीले उल्लेखनीय काम गर्न सक्यौँ त्यो अहिले चाहिँ अनुभवी व्यक्तित्वहरूले आफै राख्नुहुनेछ दोस्रो चाहिँ भूमिका तेस्रो कम्पोनेन्ट को हुँदो रहेछ भन्दाखेरि स्वयं सहकारी सञ्चालकहरू जसले सहकारी संस्था सञ्चालन खोल्यो त्यो साधारण सभा सञ्चालक लेखा सुपरिवेक्षण समिति यो चाहिँ हो त्यहाँ के भयो भन्दाखेरि बचतकर्ताको बचतलाई संरक्षण गर्ने उद्देश्य भन्दा पनि त्यसको लापरवाही हेल्थ चेकटाई नियतवश चाहिँ काम गर्ने प्रवृत्तिहरू मैले जति पनि यो अहिले जुन व्यवस्थापन समिति छोटो समय मैले हेर्दा के देख्छु भने यहाँ कागजपत्रहरूमा ऋण प्रवाह आफ्नै परिवारलाई गरिरहेको छ न तमसुक छ तमसुक भाग पर्न सही छ कसलाई दिएको अध्यक्ष आफू उपाध्यक्ष श्रीमती कोषाध्यक्ष फला के सचिव फलानुसालो ज्वाइँ ससुरा आदि इत्यादि अहिले अपचलले ठगेको मुद्दा चलाउँदाखेरि के देखिन्छ श्रीमतीलाई आफू त्यहाँ बसेकै थाहा छैन सीमा लिएर राखेका छन् भन्ने कुरा मात्र बयान गर्नुहुन्छ सार भिनाजीले कतिखेर मेरो नाच्दा लाग्यो मलाई थाहै छैन भन्छ तपाईँको ससुरालाई ज्वाइँले कतिखेर गर्नु मलाई थाहै छैन भन्छ यस्तो किसिमको चाहिँ पारिवारिक अधिकारबाट जुन किसिमका नक्कली दस्तावेजहरू खडा गरेर आपराधिक कार्य गर्ने प्रविधिहरू पनि विभिन्न मुद्दा मामिलामा देख्छौँ त्यसैले त्यो के हुन सकेन प्रारम्भिक सहकारीहरू जुन छन् संस्थाहरू छन् त्यहाँ सुशासनको निम्ति कानुनले त भनेका छन् या चाहिँ दर्ता गर्दा विचार गर्ने नियमित अनुगमन गर्ने नियमन गर्ने यसले गर्नुपर्ने दायित्वहरू पुरा गर्नुपर्ने भन्ने कुरा त प्रशस्त त्यहाँनिर तर त्यो चाहिँ सहभागितामूलक जनता नियन्त्रित सदस्य नियन्त्रित हुन सक्छ त्यसैले यो तिनवटाको महत्त्वपूर्ण रोल हुनसक्छ राज्य अभियान र सहकारी संस्था सञ्चालक आजको यो बडो कम्बिनेसनमा हामी तिनटै समूहसँग सक्छौँ होला त्यसैले यो सहकारी व्यवस्थापन समिति पनि कति हाम्रो अग्रजहरूको निम्ति के होला भन्ने लाग्यो होला यसलाई चाहिँ समस्याग्रस्त भएको सहकारीको दायित्व व्यवस्थापन गर्ने नेपाल सरकार मन्त्री परिषदले गरेर गठन गर्ने कानुनै भएको व्यवस्थाको एउटा समिति रहेछ यसले यसमा त्यो समस्याग्रस्त भएको आउँदाखेरि कस्तो स्वरूपमा आउँदो रहेछ भने अस्ति पन्जर मात्रै आउँछ सम्पत्ति लुकाइसकेका छ अपचलन गइसकेका छ ऊ यहाँबाट भागेर विदेश गइसकेका छ गइसकेका छ यस्तो किसिमको अवस्थाबाट चाहिँ त्यो गुज्रेर चाहिँ यहाँ आउँदो रहेछ भन्दाखेरि त्यसलाई हामीले तत्त्व तहमा जान यदि हामीले पहिले नै त्यो मूल्याङ्कन गर्ने विश्लेषण गर्ने पद्धतिको हामीले वस्तुगत रूपमा अगाडि बढाउन सकेको भए त त्यहीँ एलर्ट गर्थ्यौँ नि है तिम्रोमा चाहिँ यस्तो चिन्ह देखिसक्यो अब एलर्ट हो त्यो किसिमको चाहिँ मेकानिजम इफेक्टिभनेस नभएको कारणले यहाँ आउँदाखेरि चाहिँ बडो अप्ठ्यारो उपस्थिति हुँदो रहेछ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू माननीय उप प्रधानमन्त्रीज्यू गृह सम्बन्धित सहकारी मन्त्रीज्यू मुख्य सचिवज्यू लगायतको टिमसँग मेरो पनि त्यहाँ उपस्थितिमा हामीले यो कुराहरू राख्यौँ र अहिले प्रधानमन्त्रीज्यूले यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा केही त्यहाँ आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ अब आजको यो छलफलको निष्कर्षबाट पनि मलाई लाग्छ यसले केही निकास दिनलाई यो सहकारीलाई सुशासन प्रवर्धन गर्नको लागि नागरिकको बचतको संरक्षण गर्नको लागि अहिलेको समस्याको निदान गर्नको लागि केही चाहिँ यसले ठोस निष्कर्षहरू यो बौद्धिक अनुभवी व्यक्तित्वबाट पनि केही आउँछ भन्ने मलाई पनि लागेको छ अपेक्षा गर्दै अब के चाहिँ गर्नुपर्ला भन्ने लाग्छ भने राज्यको तहबाट गरिदिनुपर्ने पहिलो काम मैले पटक पटक मेरो चाहिँ सार्वजनिक पनि गरिरहेको छु मैले अहिले कति सङ्ख्यामा सहकारी छन् हामी कहिले 31,000-32,000 भन्छौँ र तिनको वर्गीकरण र अध्ययन गर्नु कति राम्रा सहकारी छन् कसैले 500 समस्याग्रस्तमा पर्या भनेको छ अहिले कति सहकारीहरू चाहिँ बडो राम्रोसँग चलेका छन् तिनको एउटा आँकडा ल्याउनु पऱ्यो हामीले तिनको राम्रो राम्रोलाई हामीले प्रवर्धन जो खराब उन्मुख भइराखेका छ तिनलाई कसरी हामी संरक्षण गर्न सक्छौँ व्यवस्थापन गर्न सक्छौँ त्यसलाई हेर्नु पऱ्यो जो रेड जोनमा छ जो खराबमा छ त्यसले ठगी गरेका छन् अपचलन गरेका छन् आपराधिक कार्य गरेका छन् त्यसलाई कानुनको
दायत मिलाएर दण्डित गर्नुपर्छ त्यो तीन किसिमको लागि हामीले सबभन्दा पहिले राज्यको तहबाट सबैको सहकार्य र सहयोगबाट यो किसिमको अवस्था विवरण ल्याएर हामीले यसलाई ढिलो हुन्छ चाँडोभन्दा चाँडो हामीले गर्न सक्यौँ भने यो अहिलेको समस्या केही हदसम्म समाधान सक्छ भन्ने मलाई लाग्छ दोस्रो कुरो जुन सैद्धान्तिक विचलन भयो सहकारीमा जुन किसिमको सैद्धान्तिक विचलन भएको छ यसलाई ठिक ट्र्याकमा ल्याउनलाई हामीले विज्ञान ऐनको पनि हामीले अभ्यास हेऱ्यौँ अझै पनि यसका कतिपय प्रावधान लागू हुन बाँकी नै छन् अभियानबाट भनिरहनु भएकै छ हामीहरू आफ्नो तर्फबाट कुरा गरिरहेका छौँ राज्य प्रणाली ब्युरोक्रेटिक सिस्टम हो अहिले हाम्रो गोपी सरले भन्नुभएको थियो यो ब्युरोक्रेटिक सिस्टमभित्र यति लामो प्रक्रियाहरू हुन्छ कि यो कुनै एउटा कार्यविधि बनाउनु पर्यो कुनै एउटा नियम बनाउनु पर्यो भने त्यसको लामो प्रक्रिया अर्थको स्वीकृति कानुनको स्वीकृति फलानाको स्वीकृति सैद्धान्तिक स्वीकृति इत्यादिले जुन किसिमको चाहिँ समय लाग्ने रहेछ यसले गर्दा कतिपय व्यवस्थाहरू अहिले लागू नै हुन सकेन सूचना केन्द्रको कुरा गऱ्यौँ कोषका कुरा गरेका छौँ न्यायाधिकरण गठनको कुरा गरेका छौँ हरेक मन्त्री योजनालाई गर्ने भन्नुहुन्छ हरेकले तर किन यो हुन सकेका छन् है कानुनमै भएको व्यवस्था पनि कार्यान्वयनमा आउन सकिरहेको छैन नम्बर एक दोस्रो कुरो के भयो त भन्दाखेरि कानुनमै पनि अब कतिपय कुराहरू चाहिँ यो सङ्घीय प्रणालीमा तिन तहमा अधिकार विभाजन भएको हुनाले यो समन्वय गर्नुपर्ने अवस्था छ अहिले पालिकाहरूले भोलुम चाहिँ त्यहाँ गयो तर उनको नियमन अनुगमनको चाहिँ त्यति किसिमको चाहिँ प्रभावकारी व्यवस्था नभएको हुनाले अब यो सङ्घले नै हेर्दै हुन्थ्यो भन्ने किसिमको विभिन्न पत्रहरू केन्द्रमा आइरहेको छौँ प्रदेशको पनि त्यही समस्या छ बल्ल बल्ल बागमती प्रदेशले एउटा समिति गठन गरेर हेर्न खोजिएको छ कोशी प्रदेश के गर्ने भनेर हिजो मात्रै मसँग पनि सम्वाद गरिरहेको अवस्थाहरू छ त्यसैले यो कानुनमै हामीले एउटा केही कुरा सुधार गरेर संशोधन गरेर अलिकति केही न केही नयाँ मूल्य मान्यता सिद्धान्तमा जुन छ त्यसमा एड्रेस गर्नुपर्ने अवस्था छ हिजो पनि हामीले कुरा गऱ्यौँ यदि ऐन आउन विलम्ब हुन्छ भने पनि अध्यादेशै भए पनि केही कुराहरू नगरिदिने हो भनेदेखि चाहिँ हुन सक्दैन अप्ठ्यारो अवस्थामा चाहिँ सहकारीलाई केही कारण केही सहकारीको कारणले जुन भइरहेछ एउटा विश्वासको वातावरण सिर्जना गर्नुपर्ने अवस्था छ राख्यौँ त्यसैले राज्यको तहबाट गरिदिनुपर्ने यी कुराहरू छन् र यसको चाहिँ सम्पत्ति रोकका अब अहिलेको कानुन पनि यति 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 जटिल छ लामो प्रक्रिया छ यो प्रविधिको युगमा पनि त्यो सम्पत्ति रोका गरेर लिलाम गर्नु पऱ्यो भने पनि सूचना निकाल्नुपर्ने 35 दिनको फेरि पनि भएन भने अर्को 35 दिनको निकाल्नु पर्ने त्यसबाट पनि भएन भने फेरि त्यसै अदालतमा मुद्दा पर्ने अदालतले अन्तरिम जारी गरिदिने त्यसपछि त्यो त त्यतिकै रोकेर अगाडि बढ्ने 4 वर्ष 5 वर्ष भने मुद्दा किनारा नभएपछि त त्यो त बडो यी सबैलाई छोट्याउँछ अहिलेको प्रविधिको अहिले पनि तिनै पुरानो किसिमको कानुन व्यवस्थाबाट हामीले त्यो अप्रचलन भएको सम्पत्ति फिर्ता गराउनलाई जुन कानुनका जटिलताहरू छ त्यसलाई हामीले सरलीकृत गर्नुपर्छ त्यसैले कानुनमै पहिले संशोधन गरेर सहकारीको मूल्य मान्यता सिद्धान्तकाबाट हामी कहाँ कहाँ विचलन भयौँ त्यसलाई हामीले सुधार्नुपर्छ भन्ने मलाई लाग्छ एउटा कुरो दोस्रो कुरो यो नियामक निकाय अहिलेको सहकारी विभाग जुन किसिमको जनशक्ति छ जुन किसिमको छ त्यसले यो समस्यालाई एड्रेस गर्न सक्दैन भन्ने मलाई लाग्छ त्यसैले पटक पटक अभियानमा कार्यक्रममा सरकारको आयो सेकेन्ड टायर टायरको के स्वरूप हुने त्यो कस्तो संरचना हुने भन्ने पनि हामीले छलफलबाट एउटा निष्कर्ष यो चाहिँ अब हामीले नियमनकारी वित्तीय कारोबार गर्ने हुन्छ कि त्यसको प्राधिकरणको मोडेल हुन्छ कि आयोगको मोडेल हुन्छ कि अधिकार त्यसलाई सम्पन्न कसरी बनाउने जनशक्तिको दृष्टिकोणबाट कानुनको दृष्टिकोणबाट त्यो हामीले राज्यको तहबाट त्यसलाई चाँडोभन्दा चाँडो नगरिदिने हो भने जसरी राष्ट्र ब्याङ्कले जसरी ब्याङ्कलाई हेर्छ त्यो सहकारीलाई पनि हामीले यसरी जान दियौँ भनेदेखि झन् बढी समस्यामा पर्ने हुनाले समयमा यसलाई चाहिँ हेर्नुपर्छ भन्ने दोस्रो राज्यको तहबाट गर्नुपर्ने कुराहरू चाहिँ अरू पनि थुप्रामध्ये मैले धेरै ऐनका कतिपय व्यवस्था लागू नभएका दफाहरूलाई लागू गरिदिनुपर्छ भनेर पटक पटक उठेका प्रश्नहरू त्यस्तो कुरो अब अभियानबाट मैले अघि भने मैले धेरै कुरा अभियानको तर्फबाट मैले कुरा गरिनँ अभियानले पनि सहकारी जति जुन सङ्ख्यामा छ त्यो उहाँको अम्ब्रेलाभित्र अलिक त्यति सङ्ख्यामा नआएको भन्ने हो तिनलाई आफ्नो अम्ब्रेलाभित्र ल्याउनु सहकारी अभियानले पनि ती सहकारी संस्थाहरूलाई आफ्नो छाताभित्र आफ्नो चाहिँ भित्र ल्याएर त्यसलाई चाहिँ सुशासन प्रबन्धन गर्ने सिप हस्तान्तरण गर्ने अनि त्यसै गरी चाहिँ खास गरिकन चाहिँ सिप र सुशासन साथै राम्राको बजारीकरण गर्ने खराबलाई अलर्ट गर्ने होइन जहाँ चाहिँ तपाईँको चाहिँ सङ्कटमा परेका छन् तिनलाई चाहिँ विभिन्न कोष माध्यमबाट हामीले त्यसलाई चाहिँ टेवा पुर्याउने आदि इत्यादि जुन अभियानबाट गर्ने कानुनी व्यवस्थाहरू छ यसको प्रभावकारिता मलाई के लाग्छ अहिले अस्ति पनि गरेँ योभन्दा अग्रजहरूले पहिले जे गरेर लिएर आउनुभयो त्यसलाई धन्यवाद छ अब अस्ति पनि मैले एउटा कार्यक्रम भनेको थिएँ नयाँ नेतृत्व आउनु भएको छ महासङ्घ
नेप्सुनमा नयाँ नेतृत्व आउनु भएको छ उहाँहरूले अहिले विशेष गरिकन चाहिँ यो वित्तीय कारोबार गर्ने यो सहकारी संस्थाहरू यी क्षेत्रहरूमा अलिकति केही इन्टरभेन्सन गरिदिनु भयो भने मलाई लाग्छ सुशासनमा केही सहयोग हुन सक्छ जसो यो क्षेत्रले गर्नुपर्ने सुझावको रूपमा मैले निवेदन अर्को अर्को चाहिँ सहकारी संस्थाहरूले अब अहिलेको अवस्थामा भारतमा पनि तपाईँको चाहिँ संविधानको संशोधन गरियो त्यहाँ मौलिक हकको रूपमा चाहिँ सहकारीको विषयलाई चाहिँ राखेका छ अहिले चाहिँ हामीले पनि संविधानमा यसलाई चाहिँ राज्यका निर सिद्धान्त र नीतिमा बडो महत्त्वका साथ राख्यो अनुसूचीमा राख्यो त्यसैले अब यो दर्ताको सम्बन्धमा हामीले विचार गरिनौँ यसलाई एकीकरण गर्ने समान प्रकृतिकालाई एकीकरण गरिनौँ कार्यक्षेत्रको विस्तारमा हामीले होसियारी त पुर्याइनौँ भनेदेखि चाहिँ धन समस्या पर्न सक्छन् त्यसैले मेरो आग्रह दर्तामा एकीकरणमा कार्यक्षेत्र विस्तारमा सजगता र होसियारी हामीले आवश्यक छ यसलाई हामीले चाहिँ तत्त्वलाई हामीले बडो चाहिँ भनिदिनै पर्ने हेरिदिनै पर्ने त्यो कठोर केही समयको लागि हुनै पर्ने अवस्थाहरू छन् त्यसै गरी त्यो भित्रको जुन आन्तरिक नियन्त्रण प्रणाली हो साधारण सभा सञ्चालक समिति जुन किसिमको चाहिँ त्यो परिवेश लेखा परिवेश समिति यी प्रभावकारी हुनु पर्यो यी प्रभावकारी धेरै ठाउँमा भएको देखिएन त्यसलाई प्रभावकारी हुनुपर्छ र सदस्य नियन्त्रित प्रणालीलाई व्यवस्था गर्नु यी सदस्यहरूलाई पनि हामी चाहिँ सहकारी शिक्षा दिनु पर्यो अब कतिपय चाहिँ माननीय अध्यक्षज्यू त्यहाँ आउँदा के देख्छु भने कहाँ पैसा दाखिल गर्नुभएको थियो भने त्यहाँनिर लेखाएर छ 21% ब्याज दिने नेपाल सरकारबाट मान्यता प्राप्त 18% ब्याज दिने भनेर लेखाएर छ हामीले लगेर चाहिँ त्यहाँ पैसा बुझायौँ को हो त्यो कर्मचारी थाहा पनि छैन बुझायौँ को अहिले कार्यालय सर्छ कहाँ छ जमा थुप्रै यस्तो अवस्थाबाट गुज्रेको हुनाले यस्तो किसिमको अन्धाधुन्ध किसिमको व्यवस्था हामीले राख्नु हुँदैन यसलाई राज्यको ठिक ट्र्याक सहकारीलाई ल्याउनुपर्छ यति कुरा यो तिनवटा क्षेत्रले मैले छोटकरीमा राखेँ तिनवटा क्षेत्रमा हामीले केही सुधार गर्नुपर्छ र मैले मोटामोटी रूपमा यस मैले धेरै कुरा चाहिँ भन्नु त्यति आवश्यक सम्झिनँ यहाँ मैले विभिन्न पोइन्टहरू राखेका थिएँ मैले चाहिँ मैले यत्रो बौद्धिक जवाबमा होइन मैले तिनवटा क्षेत्रले केही सुधार गर्नुपर्छ र अहिले जुन अविश्वासको वातावरण छ त्यो विश्वास सिर्जना गर्नुपर्छ अहिले कार्यदल पनि गठन कार्यदलको हाम्रो चाहिँ पूर्व महासङ्घको चाहिँ अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ अहिले कार्यदलले पनि त केही सुधारहरू दियो चैत्र मसान्तसम्म चाहिँ कार्ययोजना बनाएर बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने कुराको त्यहाँ रिपोर्ट दिएको छ अब चैत आउँदा स्थिति उस्तै छ उसले के सुधार भएको छैन त्यसैले फेरि चैतपछि हामीलाई अर्को समस्यामा आउन सक्ने स्थिति छ अहिले सडकमा कम देखिया हो भोलि त विस्तार हुनसक्ने अवस्थाहरू छ त्यसैले यसलाई चाँडोभन्दा चाँडो हामीले चाहिँ कसरी यसलाई सम्बोधन गर्ने यो महत्त्वपूर्ण विषय यो गुठीलाई पनि चाहिँ अग्रजहरू बसेर जुन किसिमको चाहिँ एउटा समस्याहरू बजारमा देखिया छ यसलाई केही निराकरण गर्न सक्यो भने राज्यको निम्ति जनताको निम्ति पनि उपलब्धि हुनसक्छ भन्ने किसिमले जुन संवादको कार्यक्रमको आयोजना गर्नुभयो र मलाई नै आमन्त्रण गरेर पनि केही विषयवस्तु राख्ने मौका दिनुभयो म आयोजक संस्थालाई विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु पछि केही जिज्ञासा केही प्रश्न केही सुझाव आएछ भने त्यसलाई म रिपोर्ट गर्नेछु अहिले धेरै कुरा राख्नु सन्दर्भ होइन यो समाजवादको आधार हो भनेर भन्छौँ संविधानमा उल्लेख पनि गऱ्यौँ कानुनमा पनि केही व्यवस्था गऱ्यौँ तर यसले देखाएका जुन चुनौती र समस्याहरू छन् यसलाई हामीले निदान गर्नेतर्फ चाहिँ यो तिनटै क्षेत्र र नागरिक समाज पनि जागरुक र नागरिक समाजको पनि पहरेदारी रखबारी बौद्धिक समाजको पनि त्यही अनुसारको चाहिँ खुराक हामीले दिइदाउनु पर्ने अवस्थाहरू छ यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भएकोमा विशेष आभार धन्यवाद व्यक्त गर्दै मेरो छोटो प्रस्तुति यहीँ अन्त्य गर्छु धन्यवाद अध्यक्षज्यू लगायत सबै मान्यवर मित्रहरूमा नमस्कार म पनि सकभर छोटो कुरामा मेरो टिप्पणी गर्ने विश्वास दिलाउँछु एउटा सैद्धान्तिक हिसाबले हेर्ने हो भने जुन कुरा हाँसिराजीले राखिसक्नु भएको छ सैद्धान्तिक हिसाबले हेर्ने हो भने सहकारीको प्रवर्धन नियमन यो जनविश्वासमा आधारित हुने कुरा हो त्यसमा विवाद गरिरहनु परेन जनविश्वास कतिको प्राप्त गर्यो त्यत्तिकै सहकारीको भूमिका अगाडि बढ्ने हो अब अहिले हामीले के भोगिरहेका छौँ त भने त जनविश्वासमा ह्रास आउनुको साथसाथै जुन परिस्थितिमा हाम्रो सहकारी अगाडि बढिरहेको छ
यो एउटा क्षेत्र मात्र हैन सबै क्षेत्र सहकारीको सबै क्षेत्र यो चाहिँ समस्याले ग्रसित छ त्यसैले सहकारी संकट भनेर भन्दा पनि अत्युक्ति नहोला अब अन्त अन्त विश्वको एक्जामपलहरु उदाहरणहरु उहाँले पनि प्रस्तुत गर्नुभयो विश्वको एक्जामपलहरु उदाहरणहरु र हामीमा हामीमा त्यो किसिमको प्रगति अथवा उन्नति सहकारीले गर्न सकेन जीडीपीमा जुन महत्त्वपूर्ण योगदान पुर्याउनु पर्थ्यो कुल गार्हस्थ्य उत्पादनमा सहकारीले जुन महत्त्वपूर्ण योगदान पुर्याउनु पर्थ्यो त्यो त्यो पनि पुर्याउन सकेको छैन यसको खास यसको रिजल्ट किन यस्तो आयो त भन्दाखेरि म धेरै अगाडि त जान सक्दिन 72 सालको जुन संविधान हामीले निकाल्यौं 72 सालको संविधानमा हाम्रो एउटा मान्यता हो कि अथवा के हो बुझेर नबुझेर जे पनि त्यही संविधानमा संविधानमा हालदिने अब अब्जस लगाएको दोष लगाएको होइन तर के हो भने त्यो अब बुझेर नबुझेर हाम्रो संविधान सभाबाट जुन संविधान हामीले पारित गर्यौं त्यो संविधानमा 19 पेज त त्यो त्यो आर्थिक सिद्धान्तको सिद्धान्त छ एउटा धारा 55 को संविधानको धारा 55 पल्टायो भने धारा 55 ले त्यो सबै बकवास बनाइदिन्छ एउटै धाराले त्यो यत्रो कि यस्तो किसिमबाट त्यो हविगत सहकारीले पनि भोगेको छ अब 74 सालमा ऐन आयो त्यो 74 सालमा आएको ऐनले त्यहाँ अब संविधानमा अघि उहाँले प्रस्तुत गरिसक्नुभयो त्यो अनुसूचीको 4-5 वटा अनुसूचीमा राखिदिएको छ काही सहकारी संस्था सहकारी के प्रदेशको संघको स्थानीय निकायको त्यो अनुसूचीमा जुन कुराहरू परेको छ त्यो कसरी चाहिँ इम्प्लिमेन्टेसनमा जाने हो भन्ने कुरा सहकारी ऐनले एड्रेस गर्नुपर्ने त्यो खालि सहकारी ऐन पनि म एउटा मलाई त्यहाँ सम्झेको शब्द चाहिँ दोहोऱ्याउन मन के लाग्यो भनेदेखि सहकारीमा सहकारीको संसारको सबैको संसारको सिद्धान्त त्यो कहाँ 74 चाहिँ त्यो सहकारी ऐनमा लेखेको सदस्य केन्द्रित स्वावलम्बन सो उत्तरदायित्व लोकतन्त्र समानता समता एकबद्धता इमान्दारी खुलापन सामाजिक उत्तरदायित्व लगायत होइन यो अन्तर्राष्ट्रिय स्थिति मात्रै पुगेन अन्तर्राष्ट्रिय मान्यता प्राप्त यी सब कुरा हुन् यी अन्तर्राष्ट्रिय मान्यता प्राप्त सहकारी सम्बन्धी मूल्य भनेर 71 पेजको ऐन हामीले बनायौँ यो शब्द सबै यो कस्तो के अवस्था भयो भनेदेखि त्यो शब्द जाल भन्छ नि के पनि जस्तो संविधान पनि हाले जस्तै सहकारी ऐनमा यो त्यो समिति व्यवस्थापन रेखदेख नियन्त्रण नियमन नियम यो कुराहरू व्यवहारमा कार्यान्वयनमा केही कुराहरू आएन किन आएन त किन आएन भने हामीले आफूले गर्नुपर्ने कामहरू आफ्नो कर्तव्यहरू निर्वाह गरेनौँ हेर्नुहोस् अब यो संविधान र ऐनले अहिलेको स्थिति सिर्जना गर्नेमा अब अर्को अर्को एउटा पाटो यो विधायन आफै पनि हो कि भन्ने मलाई मलाई चाहिँ त्यस्तो लागेको छ अब पाँच वर्षको कम्पेरिजन मैले त्यो 5 वर्षको कम्पेरिजन किनभने ऐन आएपछिको स्थिति सहकारी संस्था त अगाडि नै थिए 10 सालमा स्थापना भए भनेर भन्नुभयो त्योभन्दा अगाडिदेखि विभिन्न रूपमा थिए 5 वर्षको यो अलिकति आर्थिक हिसाबमा के रहेछ त भनेर हेर्दाखेरि अब 74-75 34,512 सहकारी संस्था छ 79-80 31,000 भोटिएको छ यो मूल्याङ्कन सहकारी विभागको प्रतिनिधि कोही हुनुहुन्छ होला भने अन्यथा नठान्नु होला कोही हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूको आफ्नै लिमिटेसन छ कर्मचारी छैन 29-30 कतिजना कर्मचारी छ उहाँहरूको रिसोर्सेस छैन श्रम शक्ति छैन होला अथवा एक्सपर्टिज छैन होला ब्याङ्कसँग कोअर्डिनेसन राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन भएन होला आफ्नो आफ्नै समस्या छ त्यो समस्या हुँदाहुँदै पनि सहकारी विभागको मात्रै समस्या होइन नि यो त सरकारको सरकारले सुल्झाउनु पर्ने कुराहरू आँखा चिमिलेर बस्नु मिल्छ यो बिजुली बनाउनु अहिलेको सङ्कट ल्याएर यो बिजुली बनाउनु मिल्छ म 2-3 कुराहरू राख्छु अब यो यसमा चाहिँ केन्द्रमा भएको सहकारीको रजिस्ट्रारले
विकेन्द्रित अधिकार प्रयोग गर्ने अब कतिवटा कार्यालयहरू छन् ती कार्यालयलाई कुनै पनि प्रभावकारी भएन जुन कुरा उहाँले भनिसक्नु भएको छ अब अनि केही मन्त्रालयमा अधिकार राखेका छ त्यो ऐन बनाउँदाखेरि हामीले यत्रो सङ्ख्याको त्यो बेलाको सहकारीकै स्थिति हेर्दा पनि 31,000 थियो अहिले 34,000 भयो होला 31,000 थियो अनि यो 31,000 को चाहिँ नियमन र अनुगमन गर्ने कुराको कुरामा अथवा कि व्यवस्थापन गर्नुपर्ने कुरामा मन्त्रालयमा अधिकार राखेर मन्त्रालयको मन्त्रीको सचिवको मन्त्रीको एउटा के कमिटी बनाएछ त्यो कमिटी चाहिँ त्यो 0.5% जुन पैसा अठुल गर्ने हो त्यसको व्यवस्थापन गर्ने किसिमले बनाएको छ अब यस्तो किसिमको सोचले हामी सहकारी संस्था बढोस् सबै सहभागिता होस् सहकारीको माध्यमबाट एउटा खम्बा भनेर भने निजी सार्वजनिक सहकारी भनेर एउटा खम्बाको रूपमा संविधानले सिद्धान्त स्वीकार गर्ने व्यवहारमा हामी फेरि त्यसलाई खिच तानेर ल्याएर मन्त्रालयमा राख्ने गरी ऐन बनाउँछौँ भने त्यो हाम्रो के हो मनसाय के हो अथवा हामीले के गर्न खोजेको भन्ने कुरा प्रश्न देखिन्छ अब जसरी चाहिँ नि तीन चार ठाउँमा त तहगत अधिकार अल्म ल्याउने हो त्यसै गरी त्यो ऐनकै संरचनाका कतिपय व्यवस्थाहरू व्यवस्थापन समिति होला अथवा त्यस्तै अरू कुनै त्यो त्यहाँ व्यवस्था भएका समितिहरू त त्यो फङ्सनलै हुन सक्छ फङ्सनल हुन नसक्ने सिर्जना अवस्था सिर्जना चाहिँ हामीले गरेको अब सेयर पुँजी हेर्नुहोस् एउटा यो अलिकति आर्थिक पाटोको पनि छलफल हुन जाति होला किनभने सबै सम्बन्धित व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ मैले फेरि 74-75 नै बेस लाइन बनाएँ आधार बनाएँ त्यो आधार बनाउँदाखेरि 76 अरब सेयर पुँजी छ त्यो बेलामा अनि उसको चाहिँ नि सदस्य सङ्ख्या 64 लाख छ है अब त्यो 79-80 आउँदाखेरि सेयर पुँजी 94 अरब पुग्यो 76 94 अनि सदस्य चाहिँ 73,81,000 भनेर भनिन्छ सदस्य कता कता त्यो ल्याप्सेजहरू यदि हेर्ने त्यो आँखा चस्मा चाहिँ लगाएर हेर्ने खोतलले हेर्ने बुझ्ने हो भने त्यो समस्या चाहिँ 74-75 को समस्या 76-77 देखिन्छ 77-78 79-80 देखिन्छ भने त्यो किन हामी आँखा चिम्लेर बस्यौँ त्यो हामी आँखा चिम्लेर बस्यौँ भने जो अधिकार प्राप्त म त खास गरेर सरकारलाई नै भन्छु अब उसको आफ्नो कमजोरी होला विभागको अब त्यस्तै गरेर बचत परिचालन 311 अरब 74-75 छ 311 अरबमा 79-80 गएर 478 अरब पुगेको छ त्यो 478 अरब लगानी भएकोमा अब एउटा यही यो कार्यदलले तयार गरेको रिपोर्टमा यस्तो मलाई त्यो रिपोर्ट त पढेँ मैले त्यो लामै रहेछ 71 पेजको रिपोर्ट रहेछ त्यो रिपोर्ट पढेँ रिपोर्ट पढ्दाखेरि तपाईँ एउटा त्यो कार्यदलको अथवा आयो कार्यदल के नाम दिनुभएको छ त्यो कार्यदलको रिपोर्टमा उल्लेख भएको जम्मै प्रतिशत अङ्क तपाईँले के उसलाई त म्यान्डेट त नभएको नि समष्टिगत तथ्याङ्क त नागरिकलाई उपलब्ध गराउनु पर्ने अधिकार हुन्छ भने तपाईँको त्यो कार्यदल आयोग केले बनाएकोमा अङ्क उल्लेख गर्न नहुने जम्मै प्रतिशतमा चाहिँ गर्ने र खराब खर्चाको स्थिति 65% भनेर भनेको छ त्यो पनि त्यो शब्द चाहिँ बजेङ बजेङ पारेर अगाडि चाहिँ खराब खर्चा लेखेर करिबले 65% चाहिँ नै अर्काले भन्यो अरे उनीहरूले त्यो भोटिङ के गर्दाखेरि सर्वे गर्दाखेरि सर्वेले चाहिँ त्यस्तो देखायो अरे 65% उनीहरूले आफै देखायो होइन कार्यदलले सर्वेले देखायो भनेर यस्तो झालझेलको कुरा गरेर 65% चाहिँ खर्चा खराब छ भनेर भनेको छ अब हेर्नुहोस् 478 अरब भिड लगानी भएकोमा यदि 65% खराब खर्चा छ भनेदेखि त्यो चार त्यो दुई सय 278 अरब चाहिँ 65% अब
अनि खाली लाग्दो अवस्था भयो कि भएन अथवा डुब्ने अवस्था भयो कि भएन यो 278 अरब भने 278 अरब जबकि 728 अरब उनीहरुको त्यो परिचालनमा 65% खराब कर्जा भइसक्यो अब कुन चाहिँ सहकारी चाहिँ खराब छैन कुन चाहिँ भनेर खोज्नु पर्ने स्थिति छ अनि कार्यदल बनाछ आयोग बनाछ के समिति बनाछ त्यो समितिले के रिपोर्ट दिने हो त्यो रिपोर्ट कार्यान्वयन कसले गर्ने हो बाहिरको मान्छे सरकार बाहिरको मान्छे गएर त्यहाँ गर्दिन्छ के होइन होला अथवा सहकारी संघकै यहाँ कति प्रतिनिधित्व हुनुहुन्छ संघहरू महासंघ संघ सबै सबैले उहाँहरूले कार्यान्वयन त गर्ने होइन कार्यान्वयन त सरकारले गर्नुपर्ने हो अब सरकार के हेरेर बस्छ के गरेर बस्छ हो यो यो कुरा मैले यहाँ त्यसैले सहकारीको प्रतिनिधि विभाग मन्त्रालयको कोही हुनुहुन्छ भनेर यहाँ सोधेको थिएँ मैले कोही भए जस्तो मलाई लागेन मैले भेट्न सकिनँ किनभने म उहाँहरूलाई नै प्रत्यक्ष रूपमा यो यो कुराहरू भनेर राख्ने अलिकति इकोनोमिक आस्पेक्टमा ध्यान नदिएपछि अब अहिले आएर चुल्लोमा डुब्ने अवस्था भएर इकोनोमी अर्थतन्त्रलाई नै बिगार्ने अवस्था पुगेपछि अब हामीलाई पनि चासो अथवा सबैलाई चासो भएको छ जे भए पनि यो यसबाट उकास्नु त छ उकास्नु पर्यो अब सेयर पुँजीको बढ्नु त हेर्नुहोस् सेयर पुँजीको बढ्नु र ऋण लगानीको अनुपात हेर्ने हो भनेदेखि सुरु फेरि म 74-75 जान्छु 74-75 3.6 गुणा छ त्यो चाहिँ 79-80-80 4.5 गुणाले चाहिँ बढेको छ अब सेयर पुँजीको त्यसलाई दुईवटा सोर्स राखेको छ अब नाफा गरेको भएदेखि त्यहाँ झगडा कोष पनि छपिन्थ्यो होला नाफा अब नाफै कसैले देखाउँदैन भए पनि कहाँ गयो त्यसैले यो अनुपात पनि नमिल्दो किसिमको अनुपात छ कानुनले त अब कति दिएको छ भनेर ऐनमा त कति व्यवस्था देखिएन राष्ट्र ब्याङ्कको वित्तीय संस्थाहरूको अलिकाले कति 10% दस गुणासम्मलाई अलिक रिजनेबल मान्छ जस्तो लाग्छ तर सहकारी ऐनमा 15 गुणालाई ऐनमै राखेको छ अब त्यो 15 गुणा राख्नुको तात्पर्य के भने आफैले हामीले ऐनले नै बाटो देखाइदिने ऐनले नै जथाभावी गर भनेर पैसा थोरै राख एक रुपियाँ सहकारी राखेर 15 रुपियाँ चाहिँ ऋण लिएर मास भनेर भन्ने ऐनको संरचना मेरो विचारमा यस्तो संरचनामा सुधार हुनुपर्नेछ अब यो सहकारी ऐनमा विभिन्न प्रावधानहरू राखिएका छन् होइन विशिष्टीकृत बहुउद्देश्य होइन बचत ऋण सहकारी यो दर्ता गर्ने स्वरूप चाहिँ नि विभिन्न छन् स्वार्थ बाँझ्नेमा लाग्नु हुँदैन दर्ता गर्नु हुँदैन स्वार्थ बाँझ्नेमा चाहिँ जानु हुँदैन भन्ने कुरा पनि छ होइन त्यो मान्छे उत्तरदायी हुन्छ पनि हुन्छ भन्नुभयो अब समितिको अध्यक्ष स्वयंले के भन्नुभयो भने अब त्यो जथालिङ्ग भएर जथाभावी भएर सबै सिद्धाइसकेको अस्ति समितिमा पठाएर समितिले के गर्न सक्छ अब मैले सहकारीको चाहिँ यसो वेब पनि के रहेछ त भनेर हेर्दाखेरि मलाई त अचम्मै त्यो लाग्यो भने अब कस्तो त काशीराजीले गर्नु होला जम्मा दुईवटा सहकारी त्यो सूचना त्यहाँ हेर्दाखेरि जम्मा दुईवटा सहकारी समस्याग्रस्त भनेर चाहिँ सूचना देखेँ मैले कि अनि अरू पनि छ कि भनेर खोजेर हेर्दा कहीँ केही छैन फेरि सहकारीको वेबसाइटमा इन्फर्मेसनहरू बहुत कम छ र अरू अब त्यो सङ्गठनै हेर्नु खोज्यो भने पाइँदैन खालि त्यो गोपीजी पूर्व सचिव हुनुहुन्छ तपाईँले अलिकति यसमा चाहिँ स्पष्ट गरिदिनु होला तपाईँ है मैले अरू कुरा थप अलि नबुझेको कुरा केही रहेछ भने स्पष्ट गरिदिनु होला सहकारीको फङ्सनल चाहिँ बहुतै पटक्कै चित्तबुद्ध छैन त्यसमा त्यो म विभागको कुरा मात्रै म गर्दिनँ सहकारी मन्त्रालयले पनि जुन ध्यान दिनुपर्ने हो त्यो ध्यान पुर्याउन सकेका छैन अब स्थिति के छ भनेदेखि जुन त्यो तथ्याङ्कहरू खेलाउँदाखेरि नोक्सान ठुलो रकम नोक्सान भएको छ त्यसमा त्यो छैन भनेर कसैले विवादै गर्नु पर्दैन ठुलो रकम नोक्सान भएको छ त्यो तथ्याङ्क कति त भन्दाखेरि खराब कर्जाको स्थिति मैले अघि 278 अरब भने तर यकिन गर्न सक्ने कति यकिन गर्न सक्ने भनेर त्यो रिपोर्ट पढ्दा पनि देखिँदैन अर्को कुनै सूचना पनि पाउने अवस्था छैन अब
बचत गर्दाहरु बिचालीमा छन् नि त्यो सबैले भोगेको आफ्नो सबै सबै यहाँ मध्ये कति पनि त्यो श्रेणीमा पर्नु हुन्छ होला अब संचालक व्यवस्थापक फरार छन् माइबाप यो हेर्ने माइबाप कोही छैन जे मन लाग्छ जल्लाई जे मन लाग्छ त्यो गरे भयो हैन अब अर्को अर्को एउटा कुरा ऐनमा ऐनमा केही कुराहरु यस्ता प्रावधानहरु छन् जुन प्रावधान चाहिँ व्यवहारमा कार्यान्वयनको लागि अति आवश्यक आज त्यस्ता प्रावधान नपरेका हैनन् ऐनमा छन् जस्तो अब ऐनै पालन नगर्दै के गर्थे ऐन पालन गरेकै गरेन भनेर हेर्ने संस्था चाहिँ चुप लागेर बसेपछि अथवा नहेरेपछि के गर्ने अब अचल सम्पत्ति खरिद गर्न पाउँदैन भनेर लेखा छ यो यदि संशोधन भएछ भने गोपीजी मलाई भन्नु होला ऐनले अचल सम्पत्ति खरिद गर्न पूर्वाधार निर्माण गर्न शेयर खरिद गर्न र वा अन्य प्रयोजनमा उपयोग गर्न पाइदैन भने ऐनको कुरा हो अब यो काही पालन भएछ त हामीले देखिरा छौं त कुन चाहिँ सहकारीले यो व्यवस्था पालन गरेछ अनि पनि पालन गरिनस् भनेर कुन चाहिँ सहकारीले हामीले गरिउ त्यही दुईटा समस्याग्रस्त घोषणा गरेको अनि समस्याग्रस्त घोषणा गर्नलाई मन्त्रालयले गर्नुपर्छ बढ्यो होला मैले सूचना हेरेको मैले सोर्सै मैले कोट गरेँ सहकारीको वेबसाइटको सूचना हेर्दाखेरि जम्मा दुईटा सहकारी देखेँ अब बढ्यो होला हो अब त्यसमा त्यसमा अहिले प्रश्न गर्नु होला है मैले भने नि सोर्समा त्यो छ अब मैले नथा पाएको कुरा पनि कति हुनसक्छ नि अब हेर्नुहोस् कोष त्यहाँ कोषको व्यवस्था छ त्यो कोषको व्यवस्था एकदम जानेर बुझेर यी सहकारीहरू डुब्लान् सहकारीहरूको जथाभावी होला पैसा के होला भनेर सो कोषको व्यवस्था गरेर चाहिँ पाँच छवटा कोषको छ त्यो पाँच छवटा कोषको व्यवस्थामा झगडा कोष झगडा कोषमा चाहिँ नाफा गरेको पैसा पनि 25% पहिले त्यसमा राख्नुपर्छ 25% पैसा पहिला त्यसमा राखेर त्यसपछिको पैसा 25% अर्को कोषमा राखेर अनि नाफा बाँड्ने के गर्ने भन्ने छ 18%भन्दा बढ्ता राख्न पाइँदैन भन्ने 18% चाहिँ नि ब्याज 18% ब्याज राख्न पाइँदैन भनेको छ त्यहाँ उसको त्यो ब्याजको अवस्था पनि ब्याजको अवस्थाको लागि निर्धारणको लागि पनि समितिको व्यवस्था छ स्प्रेडहरू हेर्ने त्यो व्यवस्था ऐनमा केही व्यवस्थाहरू सहकारी नबिग्रिउन् भनेर गरेका छ तर हुँदाहुँदै कतिपय चाहिँ कन्फ्युजनहरू त्यो संविधानदेखिको कन्फ्युजन सहकारी ऐनले पनि कन्टिन्यू गरेका छ अब त्यसपछि ऊ अघि काहिराजीले भने जस्तै कालो सूची कर्जा सूचना केन्द्र नागरिक सूचना अधिकरण कतिपय व्यवस्थाहरू न हुने किन कार्यान्वयनमा आएन कसले ल्याएन बाहिर सहकारी सङ्घले नल्यायो हो सहकारी व्यवस्थापकले नल्यायो त्यो ल्याउनु पर्ने जिम्मा कसको उत्तरदायित्व कसैले लिनु नपर्ने त्यो हो यो चाहिँ चुपो लाएर बसेर हुने हो अब मलाई एउटा लागेको कुरा के भने त्यो चाहिँ जम्मै बाँडिदियो के काम गर्ने अनुगमन के चाहिँ नि एउटा मान्छेलाई उत्तरदायित्व रजिस्ट्रारलाई मात्र उत्तरदायी बनाए हुन्थ्यो या अर्को मान्छे अर्कोलाई मात्रै गरेर सङ्घले के गर्ने उसले के गर्ने चार ठाउँमा चाहिँ त्यो राख्थ्यो क्लियरिटी छैन अनि उत्तरदायी कोही एउटा हाम्रो उखान छ यदि तपाईँले केही गर्नु परेन भनेदेखि के सबैमा उत्तरदायी बाँडिदिनु उत्तरदायित्व बाँडिदिनुहोस् कोही कसलाई खोज्ने अब चारजना पाँचजना दसजना बिसजनालाई कतिजनालाई खोज्ने अनि केही गर्नै परेन काम केही गर्नु परेन यो सिद्धान्त त सैद्धान्तिक हिसाबले चाहिँ नि उत्तरदायित्व बाँडिदिएपछि पुग्यो कसैले पुरै गर्नु परेन खोज्ने कोही पनि माइबाप छैन अब यदि हामीले त्यो ऐनमा भएको प्रावधानहरूलाई नै सहकारी ऐनमै भएका प्रावधानहरूलाई पनि क्रियाशील बनाएको भए त्यसमा लागू गरेको भए आजको यो स्थिति आउने थिएन मैले फेरि दोहोऱ्याएर भने सहकारी सङ्कट त्यो सङ्कटको स्थिति आउने थिएन र हामी चुक्यौँ होइन अब यसलाई असर पार्ने मन्दीका प्रभाव होला नि अर्थतन्त्रका प्रभाव होला नि कोभिडका होला नि अथवा अरू त्यो कार्यान्वयन व्यवस्थापन त्यो सम्बन्धित सहकारीले गर्नुपर्ने कामहरू चाहिँ नगरेर होला हेर्ने मान्छे कोही नगरेर होला जस्तो अब त्यो साधारण सभा बोलाउनुपर्छ वार्षिक साधारण सभा बोलायो त्यसको प्रभावकारिता केही छैन उठ्दैन सही गर्छ के गर्छ यस्तो खालको त्यो आन्तरिक स्थितिको पनि जिम्मेवार छ त्यो आन्तरिक स्थिति पालन गरे गर्दैन पुरा भयो कि भएन भनेर हेर्ने हाम्रो संरचना एकदम निधाएर बसेको अवस्था छ समस्याग्रस्तमा अलिकति मैले दुई तिनवटा कुरा बोल्नुपर्ने हुन्छ भन्नुपर्ने हुन्छ समस्याग्रस्त सहकारीको जुन व्यवस्थापन समिति
व्यक्तिगत सूचना डिस्क्लोज गर्ने होइन समष्टिगत सूचना जुन कुरा नागरिकले थाहा पाउनु पर्ने आवश्यकता छ किन भन्दै कि नागरिकको त्यो उलाई सरकारी संस्थाहरुलाई नागरिकको कर नागरिकले तिरेको कर छुट दिएको अवस्था कर छुट दिएको छ सुविधा दिएछ सहुलियत दिएछ अब कति दिएछ त्यो सार्वजनिक छैन त मेरो पनि अधिकार मै हरेक नागरिकको अधिकार छ कि के कति कर छुट दियो के कति सुविधा दियो भन्ने त्यो अवस्थामा मेरो पनि अधिकार भएको अवस्थामा त्यो तपाईले त्यतिकै छोडेर हुँदैन गम्भीर भएर पार्लियामेन्टल माननीय सांसद ज्यूहरुलाई अथवा पार्टीका माननीय आदरणीय मान्छेहरुलाई म के अनुरोध गर्छु भने गम्भीर भएर यदि तपाईहरु लाग्नु भयो भने गम्भीर भएर सरकारले सुन्यो भने सहकारी संकट तरला होइन भने यही स्थितिमा एजिटेज कार्यदल र के बनाएर मात्रै यो हाम्रो छलफलले मात्रै सीमित हामी मान्छेको छलफलले मात्रै यो समस्या समाधान हुँदैन लाग्नुपर्ने मान्छे जसलाई तातो लाग्नुपर्ने हो तातो लाग्नु मान्छेले वास्ता नगरेर हामी यो बिच तात्नुपर्नेमा बिच तातेरै केही छैन धन्यवाद धन्यवाद छ समयको लागि आदरणीय अध्यक्ष ज्यू र यो हलमा मैले अति आदर गर्नुपर्ने सम्मान गर्नुपर्ने र राष्ट्रका अत्यन्त मूर्धन्य आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबैलाई मैले सम्बोधन गर्न समयले हुँदैन सर्वप्रथम त सम्मत नेपाल कुठी नीति संवाद चार सहकारीको समस्यामा छलफल कार्यक्रम राखिदिनु भएकोमा सिँगै देशभरिका करिब 70 लाख सहकारीका शेयर सदस्य र 2,47,000 सञ्चालक सदस्य र लेखा समिति सदस्यहरूको समेत तर्फबाट यो संस्थालाई सम्मान र हार्दिक धन्यवाद ज्ञापन गर्न उपयुक्त मैले ठानेछु आदरणीय अध्यक्षज्यू मैले संयोगले भन्नुपर्छ सहकारी ऐन 2048 जुन विश्व सहकारीसँग कनेक्ट भएको ऐन हो 13 सालमा हाम्रो सहकारी स्थापना भएको भए तापनि त्यो बेलामा पनि संयोगले म प्राकृतिक स्रोतसाधन वातावरण समितिमा रहेर आफ्नो जानेको बुद्धि जति सबै खन्याएर सहकारी 48 ल्याइयो त्यसपछि 27 वर्षपछि म 18-19 वर्ष संसदमा थिइनँ तर 27 वर्षपछि 74 को ऐन बनाउँदाखेरि पनि अर्थ समितिमा हाम्रो राष्ट्रकारी महासङ्घका वर्तमान अध्यक्ष ओमदेव मल्ल र म अध्यक्ष थिएँ त्यहाँ हामी त्यही संविधान सभाको अर्थ समितिमा र अर्थ समितिमा हामी रहेर हामीले छलफल गरेर त्यो चाहिँ सहकारी 2074 आएको हो र संविधानको प्रस्तावनामा समाज उन्मुख अर्थव्यवस्था हुनुपर्छ भन्ने विषयमा पनि धेरै ठुलो सङ्घर्ष गरियो त्यो भनेको सहकारी आधार बलियो हुनुपर्छ भन्ने सँगै गाँसिएको विषय हो त्यसले गर्दा संविधानमा ऐन कानुनमा कमी कमजोरी भएको कुराहरू आदरणीय भानु सरले चाहिँ भन्नुभएको छ त्यो कमी कमजोरीको जवाबदेहीको एउटा महत्त्वपूर्ण हिस्सा म बोक्न तयार छु संविधानको पनि 308 धारा 9 अनुसूचीको बारेमा धेरै व्यापक किनभने धेरै त्यो 601 जना संविधान सभा सदस्यमध्ये एक्टिभली त्यसमा भूमिका खेल्ने मान्छे मध्ये हो र खास गरिकन कृषि सहकारी भूमि वन जलस्रोतसँग सम्बन्धित विषय चाहिँ मेरो अब चाहिँ आफ्नो कार्यक्षेत्र अनुभवको क्षेत्र भएको हुनाले त यहाँनिर एक दुईवटा कुरा तथ्याङ्कलाई चाहिँ त्यति धेरै एक्जगरेट नगरिदिउँ भन्ने म
हम्बल्ली निवेदन गर्छु र सहकारी क्षेत्रमा नियर अबाउट लगभग जीवन जस्तै हो मर्ने बाँच्ने भइरहन्छ दर्ता र हुन्छ 30,000 प्राइमरी कोअपरेटिभ छन् त्यसमध्येमा अहिले जुन चर्चामा आएका मैले त्यति कडा शब्द प्रयोग गर्न उपयुक्त हुन्छ कि हुँदैन तर ती 100 वटा जति संस्थाहरू ती मेरो विश्लेषणमा ती सहकारी होइनन् नेपाल सरकारले सहकारीको साइनबोर्ड झुन्याइदियो दे अल आर नन कोअपरेटिभ कोअपरेटिभ कुनै पनि सहकारी होइन अहिले जति चर्चा आएको छ भर्खरै कुरा गर्दा यो पुसको 9 देखि 13 सम्म कान्तिपुरले ब्यानर न्युज लेखेको छ र त्यसपछि सम्पादकीय लेखा छ त्यसमा आएका एउटा सहकारीले पनि मेरो परिभाषामा म चाहिँ सहकारीमा 8 वटा किताब ल्याएको छु मसँग घरमा 2 रहन्छ 6 वटा चाहिँ म यहाँ बोकेर पनि आएको छु यो संस्थाको निम्ति उपहार दिनलाई भनेर सहकारी एउटा पनि होइनन् त्यसमध्ये पनि भानुसरकै छिमेकी शिवशिखर त्यसलाई हामी सहकारी भन्दैनौँ कसैले पनि भन्दैनौँ सहकारी क्षेत्रका मान्छेले त्यो सहकारी भक्तपुरको विभागको रजिस्ट्रारसँग इन्टरकनेक्टेड भएर भएको छ र त्यसले एउटै मान्छेलाई बिना धितो 95 करोड लोन दिएको छ त्यस्ता सहकारीलाई हामी सहकारी भन्दैनौँ र अहिले के अब पोखरामा नेपालगञ्जमा बुटोलमा अनि चितौनमा वीरगञ्जमा काठमाडौँमा अब ललितपुरमा किर्तिपुरमा भन्ने आछ नि यो गैर कानुनी दर्ता हो किन 74 को ऐनले एउटा मान्छेको एउटै प्रकृतिको एउटा भन्दा बढ्ताको सदस्य बन्न नि पाइँदैन 74 को ऐन पारित गरेपछि नवयुग सहकारीमा म 1 नम्बरको सदस्य थिएँ होइन 1 नम्बरको सदस्य थिएँ त्यो मैले हटाएँ किन 2टामा थिएँ म ब्राइटमा म छु ब्राइट सहकारीमा त्यसले गर्दा 2-3टा कुरा चाहिँ हम्बुल्ली म चाहिँ निवेदन के गर्छु भने 65% डिफल्ट छ भन्ने कुरो चाहिँ ती नन कोअपरेटिभ कोअपरेटिभ त 65 होइन कति होला होला एउटै मान्छेलाई बिना धितो 95 करोड लोन दिने भक्तपुरको होइन शिवशिखर जस्ता ती अल आर नट कोअपरेटिभ त्यसको त्यसलाई सहकारी भन्नु हो भने ओभरअल सहकारीमा समर्पण भएर लागेका मान्छेहरूमाथिको अन्याय हुन्छ त्यस्तो होइन अर्को कुराहरू 65% डिफल्ट छ भन्ने कुरो पनि रङ नम्बर हो 65% डिफल्ट 80% डिफल्ट चाहिँ ती नन कोअपरेटिभ कोअपरेटिभ हाम्रो परिवारसम्म सहकारी हुँदै होइन तर नेपाल सरकारले चाहिँ सहकारीको साइनबोर्ड झुन्याइदिएको हुनाले ती सहकारीलाई हामी सहकारी भन्दैनौँ त्यसले गर्दाखेरि चाहिँ यसरी सहकारीको बारेमा यसरी विश्लेषण अलिकति नगरौँ अर्को कुरा सहकारी ऐन 48 आउँदाखेरि भनेको देशभरिमा 831 वटा प्राइमेरीको सहकारीहरू दर्ता थिए चलेको 100 मात्रै थियो तर सहकारी 48 आएपछि सहकारीको व्यापक विकास भयो र त्यसको निर्माण गर्दाखेरिको आफ्नो भएको बुद्धि पुरै खन्याउने मान्छे तपाईँहरूको अगाडि बोलेको छु 48 को ऐन 32-33 वर्ष पहिलेको 74 को ऐनमा हामीले व्यवस्था गरेको कुरो राज्यले उहाँले धेरै राम्रो भन्नुभयो उहाँ आई रेस्पेक्ट हिम उहाँलाई म धेरै समयदेखि जान्दछु पनि होइन काशीराज सरको पेपर पनि धेरै महत्त्वपूर्ण छ त्यहाँ मैले कुनै खनन गर्नुपर्ने कुरो मैले भेटाएको छैन र भानु सरको बारेमा पनि 1-2 वटा खालि 65% डिफल्ट छ भन्ने कुरा चाहिँ त्यो ती जो नन कोअपरेटिभ कोअपरेटिभ त्यसको त 65 नै 80% पनि होला होइन जो चाहिँ सहकारी होइनन् सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको बदनाम गराएर सहकारी क्षेत्रलाई निस्तेज बनाउनुको निम्ति प्लान वेबाट सहकारी विरोधी शक्तिहरूले परिचालित गरेका ती हुन् मैले अब सबै थोक किन भन्नु पर्यो कान्तिपुर यही पुसको चाहिँ 9 देखि 13 सम्म छापिएको र त्यसपछि सम्पादकीय छापिएर नाउँ आएका जी छन् हाम्रो परिभाषा सहकारी मुभमेन्ट महासङ्घको परिभाषामा दे आर कोही पनि सहकारी होइनन् होइन सहकारीको साइनबोर्ड हो र सहकारीको बदनाम गर्नको निम्ति क्रियाशील भएका अर्गनाइजेसनहरू हुन् र 74 को ऐनमा हामीले चाहिँ कर्जा सूचना केन्द्र स्थापना गर्नुपर्छ भन्यौँ त्यसपछि बचत तथा बचत सुरक्षण कोष स्थापना गर्ने कर्जा सुरक्षण न्यायाधिकरण गर्नु 74 को ऐनमा व्यवस्था भएको छ राज्यले लागू गरेका छैन गर्नुपर्ने कुरो नगर्ने अनि सहकारीमाथि हमला बोल्ने कुराहरू गलत हुन्छन् त्यो होइन त्यसपछि अर्को के छ भने एउटै प्रकृतिको एउटा भन्दा बढी संस्थामा सेयर सदस्य बन्नु हुँदैन
बचत ऋण को सदस्य छ भने दूध सहकारी को बन्न सक्छ अथवा उपभोक्ता को बन्न नि सक्छ तर बचत ऋण को एउटा भन्दा बढ्दा भनेपछि एउटै मान्छे को दुईटा मात्र हैन काठमाडौँ देखि पोखरा देखि लिएर भनौं न अब चाहिँ गण्डकी लुम्बिनी र बागमती का अधिकांश शहरमा चाहिँ छरीबरी भएको छ र त्यसले चाहिँ जनतालाई लुटिया छ अनि सहकारीको साइनबोर्ड झुन्याएको छ सहकारीको स पनि बुझ्दैन त्यसले सहकारी हुने हैन त्यो हाम्रो परिवार सहकारी होइन अर्को कुरा हरेक सहकारी संस्था एक तहमाथि अनिवार्य सदस्य हुनुपर्छ प्राइमरी छ भने जिल्लासँगमा आबद्ध हुनुपर्छ भनेमा पहिले 66 तिरको समस्या सुधीर बस्नेत जीकोमा 131 वटा समस्या ग्रस्त भएको मध्येमा एउटा मकवानपुरको मैनाली सरलाई राम्रैसँग थाहा छ यो एउटा बाहेक अरु कुनै पनि जिल्लासँगमा आबद्ध भएको छैन र केन्द्रीय संघ राष्ट्रकारी महासंघको सदस्य भनेको जिल्ला संघ मात्रै हुन्छ प्राइमरी हुँदैन र जिल्ला संघ र केन्द्रीय संघमा प्राइमरी कोअपरेटिभ हुन्छन् एकता माथि सदस्य नभएकाको कुरो रेकर्ड सहकारी मोमेन्टको रेकर्डमा पनि हुँदैन त्यो नेपाल सरकारले दर्ता गर्दिन्छ के दर्ता गरेको छ भन्ने कुरा त सहकारी मोमेन्टलाई थाहा हुँदैन र यो खालको छ 10 मिनेट भयो है 10 मिनेट गइसक्यो मैले विषय चाहिँ अलि गम्भीर भएको हुनाले म एक दुईटा छोट्या हाले मैले अध्यक्षको अनुसार अर्को कुराहरू सहकारीले उत्पादनमा गएन भन्ने गुनासो आउने गर्छ र हामीले उच्च अदालतका हैन बारका अध्यक्षको अध्यक्षतामा रिसर्च गरेर सबै केन्द्रीय संघको उ गरेर 47 वटा ऐनमा केही ऐन नेपाल ऐन संशोधन गर्ने भन्दा चाहिँ लिखित रूपमा दिएका छौं त्यो गरिएको छैन जसले गर्दा सहकारी क्षेत्र भनेको चाहिँ एउटा बुझाइ के छ भने सहकारी सानसानो हुनुपर्छ भन्ने हैन संसारमा राबो बैंक युरोपको सबभन्दा ठूलो बैंक भित्र पर्छ र चाहिँ सानो ठूलो होइन तर सहकारी फिलोसफी भित्र रहेर चल्नु पर्यो त्यो भन्दा दाएँ बाएँ गर्ने कुरालाई दण्डित गर्नुपर्छ भन्ने हाम्रै माग हो दण्डित गर्नुपर्छ दण्ड गर्ने राज्यले हो राज्यले गर्नु पर्यो राज्यले उत्साहित गर्ने अनि सहकारी आन्दोलनका निर्दोष मान्छेमाथि लाठो बजार्ने कुरोको कुनै अर्थ छैन अर्को कुराहरू भनेको सेवा केन्द्र भन्दा जिल्ला आफ्नो जिल्लाभरि चाहिँ राख्न सकिने कुरो ठिकै छ भन्ने हो जिल्ला बाहिर सेवा केन्द्र राखिदिनु हुँदैन भन्दा मैले लडाइँ लडाइँ बापत मैले कुटाई खान बाहेक सबै थोक महासङ्घमा चाहिँ घेरा हाल्न आएका छन् कतिपय मान्छेहरू अनि तिनै मान्छे अहिले चाहिँ यो समस्यामा परेका छन् त यो त्यो बारेमा त्यो घेरा हाल्न आइसकेपछि एउटा किताब जन्मिया छ त्यसपछि चाहिँ एउटा किताबै लेखेँ मैले र 1890 1895 अन्तर्राष्ट्रिय सहकारी महासङ्घ गठन भयो होइन त्यसपछि 100 वर्षको इतिहासमा हुँदै आएका विषयलाई पनि हामीले लिपिबद्ध गऱ्यौँ त्यसले गर्दा मुख्य कुरो के छ भने सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति विपरीत क्रियाकलाप भएकाहरूमा यो समस्या हो सहकारी सिद्धान्तभित्र क्रियाशील भएकामा 30,000 100 अपराधपूर्ण ढङ्गले दर्ता गर्दैखेरि ठग्ने नियतले भएका छन् जुन अहिले चर्चामा आएका छन् 100 अर्को 400 भने चाहिँ सहकारीको स पनि नबुझेको रङ्ग ढङ्ग केही पनि नभएको भएर 500 बिग्रिया छन् र 30,000 500 भनेको 1.5% हो 1.5% खराब भएको आधारमा भएभरका खराब हुन् कि भन्ने ढङ्गले हामीले त्यसरी बुझाइराख्यौँ वा हामीले चाहिँ यो लेभलको राष्ट्र हाँक्ने लेभलले बुझ्नु हुँदैन त्यसले गर्दा 1.5% समस्या छ यसबारेमा त हेर्नुहोस् अब विश्वको जिउँदा हिन्दूहरूको जिउँदो भगवान् भनेर चिनिएको 4 शङ्कराचार्यमध्ये जैनेन्द्र सरस्वती जेल परेका छन् भनेपछि 25% भयो नि त भन्दाखेरि खराब हुनुपर्छ भने होइन खराबको सङ्ख्या छ त्यो दण्डित हुनुपर्छ त्यसलाई प्रोत्साहन गर्ने राज्य नै हो फेरि चिनको अर्थतन्त्र सहकारी भन्ने किताब हो यो सहकारी वाट भने चाहिँ 12 वर्ष पहिले सहकारीमा केही समस्या आइसकेपछि चाहिँ त्यो समस्या उत्पन्न हुने कारण के हो र हल कसरी गर्ने भनेर यसको यहाँहरूले 18-19 पेज मात्रै हेरिदिनु भयो भने त्यति मात्रै लागू गरेको भए यो एउटा पनि समस्या आउने थिएन र सब निस्तेज हुन्थे यो चाहिँ कोअपरेटिभ वाट भन्ने र सहकारी सिद्धान्त भनेर चाहिँ अब यो सन् 2015 यो चाहिँ संयुक्त राष्ट्रसङ्घले 193 राष्ट्रले हस्ताक्षर गरेर दिगो विकास लक्ष्य 30 चाहिँ पुरा गर्नुपर्ने छ त्योसँग फेरि फेरिमा गरेको छ र स्वायत्तता र स्वतन्त्रता सहकारीको मुटु हो भन्ने ढङ्गले यसलाई अगाडि बढाएको छ र भूमि र कृषिको अर्थतन्त्र यो पनि सहकारीसँग कनेक्टेड भएको हुनाले मसँग चाहिँ समृद्ध अर्थतन्त्रको लागि सहकारी भन्ने साझा प्रकाशनले छाप्या चाहिँ मसँग एउटा पनि रहन्छ धन्यवाद सबैभन्दा पहिला त यो समुन्नत नेपाल गुठी
लेचें यो सहकारी सम्बन्धी जुन नीति संवाद कार्यक्रम राख्दिनु भयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु म ओम देवी मल्ल राष्ट्रिय सहकारी महासंघको भक्खरै निर्वाचित अध्यक्ष र म संविधान सभा सदस्य पनि र सबैभन्दा पहिला त म काशीनाथ सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो कार्यपत्र मैले घरैमा पनि बसेर पढेको थिएँ र एकदमै मसिनो रूपमा यो आउनुको समस्या किन अब के गरेर जानु पर्छ भन्ने कुरालाई र अलिकति इन्टरनेशनल प्र्याक्टिसहरुलाई पनि केही देशको प्र्याक्टिसहरुलाई पनि यसरी चाहिँ यथार्थ रूपमा चित्र गरेर ल्याइदिनु भएको छ काशी सर त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई लागेको चाहिँ अध्यक्ष ज्यू आज जुन अध्यक्षता गरिरहनु भएका एकदमै आदरणीय व्यक्तित्वहरु हुनुहुन्छ मैले सम्बोधन गर्न बिर्सेछु सबै आदरणीय व्यक्तित्वहरुलाई मैले एकमुष्ट सहकारी अभिवादन गरे र आज मलाई खल्लो लागिराखेको चाहिँ यहाँ धेरै आदरणीय व्यक्तित्वहरु हुनुहुन्छ तर सहकारी मन्त्रालयको प्रतिनिधि सहकारी विभागको प्रतिनिधि मैले चाहिँ यहाँ देख्न पाइन त्यो कारणले यो चाहिँ एकदमै मिठो तरकारी पकाएर नुनै राख्न बिर्सेको हो कि जस्तो चाहिँ मलाई लागिराख्या छ त्यही भएर उहाँहरुको उपस्थिति एकदमै इम्पोर्टेन्ट थियो भन्ने चाहिँ मलाई लागेको छ र अर्को यस्तो प्रोग्राममा चाहिँ उहाँहरुलाई कुनै हालतमा पनि मिस नगरिदिनु होला भनेर नि अनुरोध गर्न चाहन्छु यो बाटो पनि थाहा भयो कि सरकार सहकारी प्रति कस्तो भावना छ कति सकारात्मक नकारात्मक छ भन्ने कुरा यो बाटो पनि थाहा हुन्छ र त्यो कारणले मैले यहाँ चाहिँ धेरै कुराहरु उठेको छ आदरणीय केशव बडाल सरले धेरै कुराहरु राखिसक्नु भएको छ र यहाँ सुरुमा पनि हाम्रो सरले दुर्वराज सरले पनि केही कुराहरु राख्नु भएको थियो र मैले सरकोले सरले उठाइसक्नु भएको कुरा केही पनि रिपिट नगरी सहकारी भनेको चाहिँ सानो हुनुपर्छ भन्ने होइन यो चाहिँ एकदम गलत बुझाइ हो र म एउटा सहकारीको प्योर विद्यार्थी पनि हो मैले भारतबाट 2005 मा सहकारी विषयमा एउटा डिप्लोमा इन कोअपरेटिभ एजुकेशन म्यानेजमेन्ट कोर्स गर्ने म नेपालकै पहिलो सहकारी अभियन्ता पनि हो त्यो कारणले सहकारी पनि व्यवसाय नै हो तर यो सामुदायिक व्यवसाय हो सामाजिक व्यवसाय हो यो चाहिँ फरक हो र सहकारी व्यवसाय र अरु व्यवसाय चाहिँ टोटली डिफरेंट किनभने यो चाहिँ एउटा नॉर्म्समा चल्छ सिद्धान्त मूल्य अघि जुन सरले भन्नुभएको थियो यसको आफ्नै इन्टरनेशनल सिद्धान्त छ इन्टरनेशनल मूल्य मान्यता छ र म एउटा अन्तर्राष्ट्रिय सहकारी महासंघमा पनि एउटा चाहिँ त्यो सबैभन्दा माथिल्लो बोर्डमा बसेर 4.5 वर्षको कार्य अनुभव पनि गरिसकेको व्यक्ति हो त्यो कारणले सहकारीको चाहिँ धेरै ठूलो चाहिँ तपाईको काम गर्न सक्छ सहकारीले तपाईको कुनै पनि विषयमा काम गर्छ हाउसिङमा अस्पतालमा सबै कुरामा काम गर्न सक्छ त्यो कारणले एलाई सानो कारोबार गर्ने क्षेत्र हो भन्न मिल्दैन यो त वित्तीय सेक्टर यो त फाइनान्स बैंक भन्दा नि यो सेक्टर ठूलो एले आफ्नो सदस्यको लागि ठूलो 5 स्टार होटल बनाउन सक्छ ठूलो कलेज बनाउन सक्छ ठूलो ठूलो कामहरु चाहिँ एले गर्न सक्छ त्यो कारणले यो नै बुझाइ कमी कमजोरी छ हाम्रो देशमा भन्ने जस्तो लाग्छ र मैले सर्टमा भनिराख्दा फेरि हाम्रो देशमा सहकारीमा आज यो समस्या आउनुको कारण चाहिँ के हो भने यहाँ एक त सदस्यले नै सहकारी नबुझ्नु एउटा मेन समस्या छ अर्को समस्या के हो भने सहकारी अभियन्ता हाम्रो सब बडाल सरले अघि भनिसक्नु भयो हामी जस्तो सहकारी कर्मी जसको हाम्रो आदि जिन्दगी आज सहकारीमा बित्या छ भोलन्टियर र आज एकदम औलामा गनिन मिल्ने 3-4% एउटा सहकारी कर्मी अभियन्ता आफूलाई भनाउदाहरुले आज सहकारीमा यो असजिलो परिस्थिति र उहाँहरुले सहकारीलाई एउटा सहकारीको ब्यानर राखेर कम्पनी जस्तो कलेक्शन काउन्टरको रूपमा सहकारी चलाउँदा आज यो दिन आको छ त्यो एउटा समस्या हो अर्को समस्या भनेको यहाँ धेरै राजनीतिज्ञ व्यक्तित्वहरु यहाँ आदरणीय व्यक्तित्वहरु यहाँ हुनुहुन्छ आजसम्म पनि कुनै पनि राजनीतिज्ञ व्यक्तित्वहरुले सहकारी भनेको के हो भन्ने नै बुझ्दैन त्यो एउटा आजको एकदमै जल्दो बल्दो समस्या छ भन्ने मलाई लाग्छ अर्को कुरा म सहकारी एन 2074 बनाउँदा उ हाम्रो सर यहाँ पनि हुनुहुन्छ हाम्रो मान्य ज्यू र म त्यतिबेला पार्लियामेन्टमा थिए संसदमा थिए र हामीले धेरै दुःख गरेर सहकारी एन 2074 बनायो तर आज सरकारले गर्दिनु पर्ने कति वटा कानूनका कुराहरु सपोज मैले दुई तीनटा भन्न चाहन्छु समय छैन कर्जा सूचना केन्द्र आज नआउनुले आज सहकारीको यो 50% भन्दा बढी समस्या त्यो कारणले आज
कर्जा असुली न्यायाधिकरण जुन चाहिँ बैंकको हुन्छ त्यबर आज हामी खाइ नखाई बैंकको चाहिँ कर्जा तिर्छम तर आज सहकारीको चाहिँ कर्जा असुली न्यायाधिकरण नभएर आज सरकार कति पक्षपाती काम गरिरा पैसा चाहिँ देउरे त्यही सदस्यको पैसा त्यो सहकारीमा डिपोजिट गर्ने हो र त्यही सदस्यलाई त्यो सहकारीमा जम्मा गरेको पैसा सदस्यलाई दिने हो पैसा चाहिँ देउरे नत्र उलाई थुन्न लाने अनेक कारबाही गर्ने तर आज पैसा उठाउन चाहिँ सहकारीको कानिर चाहिँ उसको भूमिका छ त सरकारले भूमिका त छोड दिनुस आज कर्जा असुली न्यायाधिकरण समेत आज सरकारले नल्याइ दिदा फेरि यो अवस्था चाहिँ भएको छ अर्को कुरा तपाईको हाम्रो दोष पनि हो निजामती कर्मचारीहरुले पनि अझै सहकारीलाई बुझिदिनु भएको छैन र यो नबुझ्नु उहाँहरुको कमजोरी भन्दिन म किनभने कुनै पनि सेक्टरको कुनै पनि क्षेत्रको चाहिँ एउटा चाहिँ आफ्नो देशमा त्यसको चाहिँ सुरुवात हुन्छ त्यसले काम गर्छ त्यो एउटा क्षेत्र हो भनिसकेपछि सरकारले त्यो क्षेत्रलाई बलियो बनाउनलाई उसको दायित्व पनि हो आज नेपालमा भएका सहकारीले करोडौं हैन अरबौं रुपैयाँमा सरकारले ट्याक्स तिर्छ आज चाहिँ नेपाल एउटा कमर्सियल बैंकहरुलाई अनुगमन नियमन गर्न उहाँले अरबौं बजेट नेपाल सरकारले चाहिँ तपाईको चाहिँ नेपाल राष्ट्र बैंकले छुट्टाउँछ भने सहकारीलाई त्यो किसिमले चाहिँ के गर्नलाई चाहिँ आजसम्म नेपाल सरकारले पैसा छुट्याछ त अनि एउटा ट्याक्स पेयर अर्गनाइजेसनको त्यो त्यहाँ आबद्ध भएको एउटा सदस्य पनि नेपाल सरकारकै तपाईको जनता हो नागरिक हो भने त्यो जनताको त्यो नागरिकको पैसाको सेफ गर्नु चाहिँ के यो चाहिँ नेपाल सरकारको दायित्व हैन त उहाँले ट्याक्स पेयर एउटा चाहिँ जनताको पैसालाई सेफ गर्न के भूमिका सरकारको बाट खेलेको छ त त्यो कारणले एस्ता धेरै कुराहरु छन् मैले यहाँ धेरै लेखेको छु अनुगमन चुस्त दुरुस्त नहुनु लेखा परिच्छेद समितिको चाहिँ भूमिका स्पष्ट नहुनु तथ्याङ्कको कुरा अघि नै हजुरहरुले गरि सक्नु भएको छ त्यो कारणले एस्ता धेरै कुराहरु भएकोले आज चाहिँ यो समस्या आएको हो र अब हामीले सरकारले चाहिँ हामीलाई आज यहाँ चाहिँ खाली बचत तथा ऋण गर्यो भन्छ हामीसँग अलरेडी चाहिँ 17 वटा अरुहरु विषयको सहकारी छ आदरणीय व्यक्तित्वहरुलाई म भन्न चाहन्छु एउटामा चाहिँ बचत तथा ऋणको केन्द्रीय सहकारी संघ छ हामीसँग अरु 17 वटा अरु विषयको केन्द्रीय लेभलकै संघ छ संस्थाहरु छ भने आज त्योलाई आज चाहिँ अरु कमर्सियल बैंकलाई चाहिँ अरु क्षेत्रमा काम गर भनेर यहाँ चाहिँ हजुरको करोडौं करोडौं अरबौं चाहिँ बजेट छुट्याइदिने ल तैले चाहिँ 15% कृषिमा चाहिँ तेरो यो कमर्सियल बैंकलाई तैले चाहिँ त्यहाँ लगानी गर्नै पर्छ है भनेर भन्ने तर हाम्रो पनि राष्ट्रिय सहकारी बैंक छ राष्ट्रिय सहकारी बैंकमा नेपाल सरकारको 1 करोडको त त्यहाँ शेयर छ भने आज हामीले कति वर्षदेखि हाम्रो राष्ट्रिय सहकारी बैंकलाई तपाईहरुले केही चाहिँ सब्सिडीज दिनुस् केही चाहिँ सफ्ट लोन दिनुस् त्यो पैसा चाहिँ हाम्रो सहकारीमा आपद्ध भएका अरु विषयको सहकारीहरु प्रवर्धन उत्पादनमा जान्छ भन्दा फेरि 1 रुपैयाँ आजसम्म नेपाल सरकारले दिएछ कति चाहिँ यो पक्षपाती व्यवहार चाहिँ गरिराखेको छ त्यो कारणले जब म हजुरहरु यहाँ सबै जना प्राय कोही पनि एउटा सहकारीमा आबद्ध नभएको कोही सदस्य नबनेको हुनुहुन्न होला अनि मैले चाहिँ त्यो सहकारीमा 10% मा पैसा राख्ने अनि त्यहाँ चाहिँ अरियरी सर्भिस चार्जहरु सबै गरेर 12% 14% मा चाहिँ त्यो सदस्यले पैसा लिने अनि त्यो सदस्यले 14% मा ब्याजमा लिएर उले 4 वटा बाख्रा पालेर तरकारी खेती गरेर कुनै पनि उद्योग व्यवसाय गरेर उसको जीवन उकास्न सक्छ त अनि आज नेपाल सरकार चाहिँ कहाँ कहाँ चुकिराख्या छ त त्यो कारणले आज सहकारीलाई अगाडि बढाउने हो भने हामीले अब प्रवर्धन कोष छ त्यो कुरातिर नजाम त्यो कारणले हामीले त्यो क्षेत्रको विकासको लागि बजेट छुट्टाउनै पर्छ त्यो क्षेत्र शिक्षा र तालिमबाट गाइड गरेर मान्छेलाई पोक्त त्यो क्षेत्रको पोक्त बनाउनु पर्छ नेपाल सरकारले भएका एन नियमहरुलाई लागू गर्दिनु पर्छ र सहकारीमा जो बदमाश गरेछ आफूलाई सहकारी भनाउँदा अभियन्ता बनेर जोले काम गरेछ उले गल्ती गरे हाने उलाई कठघरामा ल्याउनै पर्छ राष्ट्रिय सहकारी महासंघ सधैं त्यस्तोलाई चाहिँ सरकारलाई साथ दिन चाहिँ तयार छ तर 1-2% ले बदमाश गर्यो भन्दैमा समग्र सहकारीलाई नि यो बदनाम गर्ने काम गरिन पाइदैन त्यो कारणले समयको बावजुद मैले धेरै बोल्न पाइन र सबै चाहिँ मैले भनेको सबै कुराहरु मिल्ने हो भने हाम्रो सहकारीको समस्या म सिधै हजुर हाम्रो सहकारीको समस्या समाधान भएर पहिलाकै एउटा न्यूट्रल अवस्थामा आउनलाई चाहिँ धेरै दिन हामीले पर्खिनु पर्दैन र हामीलाई आज प्रधानमन्त्री ज्यूले बोली राख्नु भएको छ कति ठाउँमा बोल्नु भएको छ तर के प्रधानमन्त्री ज्यूलाई राष्ट्रिय सहकारी महासंघ छ भन्ने थाहा छैन हामीलाई एकचोटी वार्तामा प्रधानमन्त्री ज्यूले बोलाउन सम्झिनु पर्दैन त्यो कारणले हामीलाई दुःख लाग्छ हामीलाई पीडा लाग्छ त्यही भएर हामीलाई एउटा चाहिँ संवादमा बसेर को कोले कस्तो कस्तो भूमिका खेल्ने हो टेबल टक गरेर
अब चाहिँ आफ्नो आफ्नो दायित्व आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्रलाई अगाडि बढायो भने यो सहकारीको समस्या चाहिँ चाँडो भन्दा चाँडो पार हुन्छ र एउटा कुरा आदरणीय व्यक्तित्वहरूलाई जे कुरा भने पनि सहकारी त्यस्तो चीज हो जुन सहकारी बिना समाजको अर्थतन्त्र अगाडि बढ्न सक्दैन त्यो कारणले सबैले यो कुरा चाहिँ भावनाको कदर गरे अगाडि बढ्दिनु भन्ने अनुरोध गर्छु धन्यवाद धन्यवाद माननीयज्यू अब म केशव आचार्य म चाहिँ नेपाल राष्ट्र बैंकको पूर्व कर्मचारी अब यो एकदम समसामयिक विषयमा यो जुन नीति संवाद गर्नुभयो यसको लागि आयोजकलाई बधाई र प्रस्तुतकर्ता टिप्पणीकार उहाँहरूले पनि एकदम राम्रो प्रस्तुत गर्नुभयो टिप्पणी गर्नुभयो मलाई चाहिँ अलिकति पृष्ठभूमि के भन्नु जस्तो लाग्छ 2063 सालमा बैंक तथा वित्तीय संस्था ऐन आयो त्यो आएपछि त्यो राष्ट्र बैंकमा बैंक तथा वित्तीय संस्था क ख ग घ खोल्न चाहिँ ताती लाग्यो र त्यो धेरै भएपछि राष्ट्र बैंकले 2070 को दशकदेखि त्यहाँ समस्या पनि आयो अनि 70 को दशकदेखि चाहिँ कन्सोलिडेसन गर्ने मर्जर गर्ने के गर्ने भन्ने त्र लाग्यो र यो मोरेटोरियम नै लायो अब वाणिज्य बैंकहरु खोल्न नदिने भनेर अब 32 बाट 20 मा आइसके त्यस्तै विकास बैंक वित्त कम्पनीहरु लघु वित्तहरु पनि जब त्यो राष्ट्र बैंकले नयाँ वित्तीय संस्था खोल्न बन्द गरे मोरेटोरियम लगायो त्यसपछि चाहिँ यो यो बचत तथा ऋण सहकारीहरु खोल्न चाहिँ व्यापक रूपमा चाहिँ आको हो यसको परिदृश्य चाहिँ त्यो हो त्यसले गर्दा अहिले भन्नु न 14 15 16 हजार यो सहकारी भन्नु बचत तथा ऋण सहकारीहरु भएका हुन् अब अलिकति यहाँ अब राष्ट्र बैंकले चाहिँ के गर्छ भने म आफु त्यहाँ भए हुनाले म संलग्न भए हुनाले पहिले राष्ट्र बैंकको एउटा मात्र निरीक्षण विभाग थियो जब यो कारोबार बढ्यो संस्था बढ्यो इनरको शाखा सञ्जाल बढ्यो निक्षेपकर्ता र ऋणीहरूको संख्या बढ्यो अहिले राष्ट्र बैंकमा वाणिज्य बैंक हेर्ने छुट्टै निरीक्षण विभाग छ यो विकास बैंक वित्त कम्पनी हेर्ने छुट्टै छ र लघु वित्त हेर्ने छुट्टै छ र उनले लाइसेन्स दिँदा नि के गर्छ भने प्रमोटरहरूलाई बोलाएर हैन उनीहरू चाहिँ कालो सूचीमा छ कि छैन त्यो परीक्षण गर्छ त्यसपछि उनीहरूले त्यो कर तिरेको प्रमाणपत्र त्यो हेर्छ अनि अन्तर्वार्ता नै लिन्छ 3-4 राउन्ड म आफै पनि कतिपय बैंकहरूको त्यसमा बसेको छु अब त्यस्तो हुन्छ जबकि यो सहकारीमा अहिले हैन अघि म भन्दा पूर्व वक्ता माननीय केशव बडाज्यूले पनि भन्नुभयो हैन अब हाम्रो प्रस्तुतकर्ताले पनि भन्नुभयो धेरै समस्या ठूलो समस्या करी करी 6-7 अर्ब के रे खर्ब रुपियाँ चाहिँ तलमाथि भएको जस्तो छ त्यसैले मेरो राष्ट्र बैंकको अनुभवले चाहिँ के भन्छ भने मुख्य कुरा यो सहकारी मन्त्रालयको मात्रै होइन यो राज्यको समस्या हो र पत्रिका पढ्दा के देखिन्छ भने मान्छेहरूले आत्महत्या गर्न थाले कतिपय ठाउँमा होइन अब श्रीमान श्रीमतीको बिचको तलाक भयो घर छोडेर हिँड्नु पर्यो हिजो मात्रै मैले एउटा टेलिभिजनमा देखेका थिएँ भन्दा यो विकराल यो आर्थिक मात्रै होइन एउटा सामाजिक समस्या भएको छ र यसको जिम्मेवारी भनेको चाहिँ सरकारको जसले लाइसेन्स दिएको हो उनी जिम्मेवार हुनुपर्छ र अघि अब हाम्रो आदरणीय भानु आचार्यले खराब कर्जा 65% भन्नुभयो है अब अहिले वाणिज्य ब्याङ्कहरूमा भनौँ सरदर 3% भनेर भनिरहेछ र अहिले वाणिज्य ब्याङ्कहरूमा पनि के छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले तिमीहरूको तथ्याङ्क म पत्याउँदिनँ तिमीहरूको 10 ठुल्ठुलो ब्याङ्क म आफै निरीक्षण गर्छु भने चाहिँ ब्याङ्कहरू पनि डरायो त्यसैले वित्तीय कारोबार गर्नेलाई चाहिँ एउटा केही यो त्रसित पनि हुनुपर्छ र यति भनेर म अन्तिममा के भन्न चाहन्छु भने सहकारीहरू सबै खराब मात्रै छैन मैले देखाएको छु होइन त्यो आफैले भोगेको देखेको भ्रमण पनि गरेका छु अब यो साना किसान सहकारी भनेको छ ऊ बनकरिया चेपाङ राउते हगि यो यस्तो यस्तो ठाउँमा पनि पुगेर धेरै राम्रो काम पनि गरेका छ र मैले त्यो एउटा मनहरी चितवनको एउटा सहकारी देखेको साना किसानकै कस्तो राम्रो सञ्जाल छ भने किसानहरू आए पैसा नतिरिकन त्यहाँबाट मल बिउ के चाहियो लिएर गए अनि आफ्नो उब्जा हुन्छ त्यो उब्जा लगेर त्यही सहकारीमा राखे अनि त्यहाँ त्यसपछि नेटिङ गरे कति कर्जा लगाएको थियो आएको भाउ कति हो भनेर अनि त्यो उत्पादनलाई आफ्नै सहकारी सञ्जालबाट
गर्छ यस्ता अरु पनि छन् महारानी झोडा भन्नेमा चाहिँ अहिले कति 4-500 बिगाको ठूलो यो के भने अपरेसन गरिसकेका छ राम्रा पनि छन् तर यो अहिले जुन यो खराब खालका सहकारीहरु आए त्यसले गर्दा राम्रो गर्नेहरु हराए उनीहरु चर्चामा आउँदैनन् अलि स्थानीय खालका हुन्छन् हैन त्यसैले यो चाहिँ राज्यकै एकदमै ठूलो समस्या हो र राज्य यसमा सक्रिय हुनै पर्छ लाइसेन्स दिनी नहेर्ने भन्नु चाहिँ एक हिसाबको अपराधै हो र अहिले यति मात्रै भने मैले यो समयको न्याय गर्ने हो भने 5 घण्टा लाग्दो रहेछ किनभने 15 मिनेट देखि 10 मिनेट सम्म पनि उपभोग भएको हुनाले म त्यो 5 घण्टाको डिभिजनमा जान्न सहकारी मैले बुझ्न थालेको एक वर्ष एक डेढ महिना जति भएछ मात्रै गत वर्ष 20 गतेबाट मैले सहकारी अध्ययन गर्न थाले हुँ र अहिले सम्म हेर्दाखेरि अब यो सहकारीको मुख्य समस्या मैले देखेको संविधानमा त हामीले गम्भीरतापूर्वक 3 पिलर इकोनोमी र त्यसमा पनि अझ सहकारीलाई समाजवादको भ्रूणको रूपमा विकास गर्ने भनेर विशेष जोड दिने र त्यसलाई उत्पादनमा बढी जोड दिने भनेर हामी संविधानमा लेख्यौं तर सरकारको बुझाइमा पनि सहकारी बारे मैले बुझ्या भेटिन प्राइभेट सेक्टर र सहकारी एउटै हुन् भनेर हाम्रा मन्त्रीजीहरू भन्दिनुहुन्छ प्राइभेट सेक्टर र चाहिँ नि प्राइभेट सेक्टर यो एउटै हो र त्यो भन्दिनुहुन्छ अनि हाम्रो राज्य केरे पार्टीका नेता मित्रहरू पनि यसलाई गम्भीरतापूर्वक लिने कुराहरूमा त्यो गम्भीरता भएको मैले देख्दिन सहकारीको प्रिन्सिपलमा जे प्रिन्सिपल हो त्यसमा त्यसकारणले अनि अर्को यसका स्टेक होल्डर पनि सहकारीका स्टेक होल्डर जो जो छौं अहिले हामी देख्दाखेरि सरकार सहकारी संस्था र शेयर होल्डर निक्षेपकर्ता यी तीनवटा कम्पोनेन्ट विशेष गरेर हुन्छ स्टेक होल्डर पनि के देखिन्छ भने सहकारीको प्रिन्सिपल अनुसार चलाउँ कि नचलाउँ यसलाई त व्यापार व्यवसाय बनाऊ मैले यसको भित्री कुरो मैले बुझेको यही हो यो भित्री कुरो अहिले जसले जतिसुकै इतिहासका गफ लगाए पनि आज हामीले सहकार्य सँगसँगै काम गर्ने प्रिन्सिपल हो त्यहाँ शक्ति र पुँजीको महत्त्व हुन्न शक्तिको पनि प्रभाव हुन्न पुँजीको पनि प्रभाव हुन्न सबैले बराबर हामीले हिस्सेदारी गरेर काम गरौँ भन्ने हुन्छ तर सहकारी आन्दोलनमा एक वर्षमा देख्दाखेरि त मैले शक्ति र पुँजीको व्यापक प्रभाव देखेँ मैले व्यापकै प्रभाव धेरै टाढा पनि जान्न अन्यथा नलागोस् केही दिन तिन चार दिन अगाडिको हाम्रो यो अभियानको अभियन्ता राज्य सञ्चालन गर्ने हैसियतको रूपमा यो सहकारीलाई कब्जा गर्नुपर्छ भन्ने मान्यता अन्तर गएपछि सहकारी भत्ता भुङ्ग हुँदैछ एकातिर सहकारी सञ्चालनमा देखा परेका समस्याहरूको एउटा कारण छ त्यो बुझाइको कारण र क्रियान्वयनको कारण र गम्भीरताको कारण यी समस्याको मूल चुरोमै हामी पुग्दैनौँ नपुगिसकेपछि मैले त यहाँ समस्या यसो टिप्दै जाँदाखेरि 33 समस्या पुगेछ काशी राज्यले पनि निकाल्नु भएको छ त्योभन्दा अगाडि मैले 33 समस्या कहाँबाट बिग्रिन गयो त भन्दाखेरि राज्यले एउटै व्यक्ति र एउटै संस्थालाई जन्मदेखि मृत्युसम्मको 16 संस्कार गर्ने अधिकार थियो जन्मदेखि मृत्युसम्मको 16 संस्कार गर्ने त्यो संस्थाको नेतृत्व अस्थायी रहन्छ 6 महिनामा बदलिन्छ वर्ष दिनमा बदलिन्छ त्यसको ग्राभिटी त्यसको गहिराईसम्म सहकारी आन्दोलनको गहिराईसम्म पुग्न सक्दैन सरकारै पुग्न सक्दैन संविधानमा लेखेर आफै कार्यान्वयन हुन्छ र हुँदैन समस्या त्यहाँनिर हो समस्या नि अब कहाँबाट यो फैलियो त अहिले अहिलेको सङ्कट केले पैदा गरिदियो त भन्दाखेरि गलत तरिकाले आर्जन गरेको पुँजी ब्याङ्कमा राख्यो भने स्रोत खोज्छ सहकारीमा राख्यो भने स्रोत खोज्दैन अनि सहकारी सञ्चालकले राख्यो भने त त्यो त पुँजी त
अनि त्यो पुँजी उलाई त थाहा छ आर्जन ठीक छैन अनि उसले त्यो पुँजीको दुरुपयोग गर्छ दुरुपयोग गर्ने बित्तिकै अनि समस्या त्यहाँबाट सिर्जना भयो राम्रो सहकारी सञ्चालन गर्ने पनि त्यसको मारमा परिदिए नराम्रो नियत खराब बाटो भइहाले कोही ठग सहकारीहरू दर्ता गर्दाखेरि प्रक्सी अघि नै भनिसक्नु भएको छ परिवारका सदस्य राखेर सहकारी दर्ता गर्नुको नियत के हुन्छ हो यो दिशातिर नै यसलाई सुधार गर्नका निम्ति परिवर्तन गर्नका निम्ति यसको आयाम बदल्नुपर्छ यही ढङ्गले सहकारी चलाउने अलिअलि कराउँदै गर्ने सरकारले गर्दैन भन्ने कानुन बनाइदिएन भन्ने अझ चाहिँ न्यायाधिकरण गर्दैन भन्दै खोज हामीले यसलाई पहलकदमी जोडदार साथ पहलकदमी लबिङ गरेको कानुन निर्माणका निम्ति लबिङ गरेको त्यो लबिङ गर्ने कुराहरूमा त धर्ना टेक्नुपर्ने हुन्छ धर्ना दिनुपर्ने हुन्छ राज्यको ध्यान पुर्याउनका निम्ति धेरै कुराहरू गर्नुपर्ने हुन्छ महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकार पाउनुपर्छ भन्दाखेरि त्यो महिला आन्दोलनले पार्लियामेन्टभित्र गएर नारा लगाएको थियो याद छ कि छैन पार्लियामेन्टभित्र गएर नारा लगायो बल्ल सरकारको ध्यान पुगेर अनि महिलामा पैतृक सम्पत्तिमा बराबर हुनुपर्छ भन्ने हक प्राप्त गरेको थियो अनि सहकारी मुभमेन्टमा अरबौँ खरबौँको 8 खरब पुँजी परिचालित भएको छ त्यो 8 खरब पुँजीको परिचालनको ठिक ढङ्गले गरिरहेकै छैन अनि संस्थाहरूलाई व्यवस्थित गर्ने भन्दा संस्था कसरी कब्जा गर्ने कब्जा गर्नेको पछाडिको नियत के हुन्छ त्यसका केही बदनियतपूर्ण कामहरू हुन सक्दछन् त्यसलाई वैधानिकता दिनका निम्ति हुन सक्छन् यी अघि 90 करोड बिना मुआवजा अरूले गरेका छ कि छैन आफैले हिचाउनु म भनौँ न हामीले सञ्चालकहरूले बिना धितो हामीले आफ्ना मान्छेलाई दिएका छौँ कि छैनौँ संस्थाहरूले आफ्नो नजिकका आफ्ना नजिकका प्रारम्भिक संस्थाहरूलाई हामीले त्यही ढङ्गले ऋण अथवा लगानी अथवा अनुदान दिएका छौँ कि छैनौँ हामीले हेरौँ न हो त्यहाँबाट मूल्याङ्कन हुन्छ त्यसकारणले यो नियतसँग जोडिएको आन्दोलन ठिक आन्दोलन सञ्चालन विधि पद्धति बेठिक त्यसकारणले मूल प्रिन्सिपलबाट डेभिएट भएर गएको कारणले पैदा भएको समस्या हो यो यसमा को को जिम्मेवार छन् म जिम्मेवार हुँला अर्को जिम्मेवार हो अर्को जिम्मेवार त्यो अलग कुराहरू तर म आफै सहकारी कर्मी नभएको हुनाले सहकारी आन्दोलन बुझ्न खोज्ने एउटा विद्यार्थी र पार्टीले पनि तैँले अहिले सहकारी तथा गरिबी निवारण विभाग छ त्यो हेर्दे भने हुनाले हेर्नु खोज्दाखेरि यसभित्रका गहिराईमा पुग्ने कोसिस गरेको हुँ त्यसैले सिद्धि मेरो त्यस कारणले मैले सुझाव काशीराज्यले धेरै दिनुभएको छ त्यसमा थपथाप हाम्रा पनि सुझावहरू छन् धेरै अध्ययन अन्तर्राष्ट्रिय राष्ट्रिय सबै कुराहरूको 3 पिलर इकोनोमीको प्रिन्सिपलका बारेमा पनि राख्नु भएको छ त्यस कारणले यो दिशामा हामी जान सक्ने कि नसक्ने यो मोमेन्ट लैजान सक्ने कि नसक्ने भन्ने नै प्रश्न हामी मात्रै उब्रिनु पर्दछ धन्यवाद देशका समस्याहरूमध्ये एउटा महत्त्वपूर्ण सहकारी समस्या हो त्यस विषयमा समाधानका रणनीति र उपायहरू बारेमा छलफल गर्दैछु त यसरी छलफल गरिरहँदाखेरि के भने अहिले देशको मूल समस्या भनेको के हो अहिले देशको मूल समस्या भनेको भ्रष्टाचार भ्रष्टाचार र भ्रष्टाचार हो त्यो भ्रष्टाचारको जग कहाँ बसेको छ भन्दा वर्तमान संविधानमा जबसम्म त्यहाँभित्र पसेर त्यो भ्रष्टाचारलाई चाहिँ उन्मुख व्यक्तिहरूलाई हामी चाहिँ त्यसलाई नियन्त्रण गर्ने प्रयास गर्दैनौँ अब नम्बर एक वर्तमान संविधानमा जाउँ अघि नै आयो समाजवाद उन्मुख भनेर प्रस्तावनामा लेखियो के हो समाजवाद उन्मुख केशवजी र लीलामणिजीले बुझेको अन्त्यमा एकदलीय सर्वसावतावाद कम्युनिस्ट शासन नै हो काङ्ग्रेसले बुझेको बिपीले बुझेको भन्नुभएको के अरे समाजवाद हो यस्तै यस्तै किसिमको दोधारे शब्दहरू त प्रस्तावनामा नै मैले 5-7 चोटि पढिसकेपछि वरिष्ठ अधिवक्ता साथीहरूलाई सोधेँ यो भन्न खोजेको के हो भन्दाखेरि मैले त बुझेको छुइनँ लक्ष्मणजी तपाईँले के बुझ्ने भनेपछि सकिएन कुरो अब आउँ अलि तल्तिरतिर छिरौँ अब मौलिक हकमा 31-32 चाहिँ उपधाराहरू छन् प्रत्येक त्यो उपधारामा एउटा कानुन बनाउनु पर्छ त्यो एउटा कानुन बनाउँदाखेरि अर्को कानुनसँग बाजिन्छ किन आज कानुन बनाउन सकेको छैन यो सरकारले तपाईँको हेर्नुहोस् वर्ष दिनमा यहाँ माननीय कुरा आयो सरकारका कुरा आए वर्ष दिनमा एउटा कानुन बनाउने सरकारले अनि के आशा गर्ने हामीले यो सरकारले किन गर्न सकेको छैन भन्दा यो संविधानमै फेरि जड त ती छ नै किन संविधानमा जड छ भन्दा आज दुईवटा ठुला पार्टी पाखा लागेका छन् एउटा च्याखे पार्टीले चाहिँ शासन गरिराखेका छ जड त ती छ संविधानको चाहिँ जड नै म धेरै व्याख्या गर्न चाहन्छु तर समयले दिँदैन
जड नै के छ भन्दा संविधान नै चाहिँ आज भ्रष्टाचार मूल जड हो त्यो भ्रष्टाचारको जग भनेकै चाहिँ वर्तमान संविधान हो र त्यो संविधानलाई जबसम्म तपाईको चाहिँ त्यसलाई चिरफार गरेर तपाई गर्नु हुन्न भन्ने कि अब एउटा अघि कुरा काशीराज दाहाल जीले बडा राम्रोसँग प्रस्तुत गर्नुभएको थियो उहाँले यो सहकारीकै विषयमा अब संविधानकै कुरा गरौं कति त्रुटिपूर्ण छ भन्ने कुरा चाहिँ संविधानको अनुसूची 5 को क्रम संख्या 28 मा सहकारी नियमनको अधिकार संघको एकल अधिकार ठीक नियमन गर्ने संघको अधिकार अब त्यहाँबाट समस्या सुरु हुन्छ तल संविधानको अनुसूची 6 को क्रम संख्या 2 मा सहकारी संस्था प्रदेशको एकल अधिकार अब प्रदेशको एकल अधिकारमा गयो त्यो अब फेरि आयो संविधानको अनुसूची 8 को क्रम संख्या 2 मा सहकारी संस्था र क्रम संख्या 15 मा सहकारी स्थानीय तहको एकल अधिकार अब गयो संघ कता गयो प्रान्त कता गयो स्थानीय तहको एकल अधिकारमा गयो अनि संविधानको अनुसूची 7 को क्रम संख्या 7 मा सहकारी संघ र प्रदेशको साझा अधिकारमा गयो फेरि त्यो फेरि साझातिर कुद्यो अनि संविधानको अनुसूची 9 को क्रम संख्या 1 मा सहकारी संघ प्रदेश र स्थानीय तहको साझा अधिकार गयो फेरि तीनटाको साझा अधिकार यस्तो संविधानबाट पनि फेरि तपाई हामी समस्या छैन यता उता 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 म पनि तपाईको चाहिँ यो सहकारी हुनुपर्छ 48 सालमा ऐन बनाउँदाखेरि म पनि संलग्न थिएँ केशवजी सँगसँगै मलाई थाहा छ सहकारी हुनुपर्छ यसपछि मेरो पूर्ण आस्था र विश्वास छ तर म पनि पीडित हुन थालिसकेँ अलिकता दुई पैसा चाहिँ बढी चाहिँ त्यहाँ प्राप्त हुन्छ भनेर लगानी गरियो अब त त्यही नै डुब्न आट्यो कि भन्ने लागिसक्यो एकैचोटि पैसा झिक्न गयो भने दाइले पनि पैसा झिक्दैपछि यो त त्यसै पनि हल्ला चलेर हाम्रो त डुबिहाल्छ भन्ने थाल्छ नहुने पनि होइन अहिले अहिले जुन चाहिँ राम्रै गरिराखेका सहकारीहरू पनि तीहरू चाहिँ तिनीहरूलाई पनि चाहिँ थर्कमान भएको छ आए दिन हरेक दिन तपाईँ समाचार हेर्नुहोस् करोड होइन अरबौँ खाएर चाहिँ भागिराखेका छन् सरकार कहाँ छ मेरो लागि त सरकार छैन त्यसकारणले यो जड भनेकै देशको अहिले भ्रष्टाचार हो भ्रष्टाचारको जग नै वर्तमान संविधान हो जबसम्म यो वर्तमान संविधानलाई चाहिँ तपाईँले चाहिँ यसलाई पुरा चिरफार गर्नुहुन्न तबसम्म यी सबै तपसिलका कुराहरू हामी तल्लो तहका यी चाहिँ सहकारीमा राख्ने सहकारीप्रति विश्वास गर्ने हामी पीडित हुँदै जान्छौँ मैले भन्नु यति हो धन्यवाद जय र मलाई एउटा दुःख चाहिँ अहिले के लागिरहेको छ त भन्दा संविधान बनाउने साथीहरू पनि यी हुनुहुँदो रहेछ संविधानको व्याख्या गर्ने पनि यी हुनुहुँदो रहेछ संविधानलाई यसरी व्याख्या गरेपछि त अर्को भ्रम सिर्जना भइहाल्यो नि त म चाहिँ पहिला सहकारी ऐन बनाउने बेलामा नियमावली बनाउने बेलाको सचिव पनि थिएँ त्यसकारणले मैले यहाँहरूलाई कसरी चाहिँ व्याख्या गर्छु त भन्दा चाहिँ सङ्घको कार्यक्षेत्रमा चाहिँ सहकारीको नियमन भनेको के पहिला बुझिदिनुहोस् यहाँहरूले त्यो नियमनको मापदण्डहरू बनाउनु पर्यो यसरी भनेको मैले है अहिले लास्ट वक्तालाई बढी फोकस गरेँ मैले दोस्रो चाहिँ प्रदेश स्थानीय तहमा चाहिँ सहकारी संस्था मात्रै भनिएको छ भनेपछि संस्थाको प्रशासन गरेर नियमन गर्ने नम चाहिँ स्ट्यान्डर्ड खडा गर्ने अधिकार तिम्रो छैन भनेको हो त्यो तेस्रो कुरा जब हामी चाहिँ नौमा जान्छौँ साझा अधिकार भनेर सहकारी राख्छौँ भनेपछि त्यो नौसँग चाहिँ के पनि जोडिन्छ त भन्दा धारा 232 भनेको चाहिँ मिलेर नेपालमा अहिले संहिताभन्दा पनि सहशासकीय पद्धति छ मिलेर काम गर्नुपर्छ है भनेर केही समत्नाहरूको कुराहरू गरिएको छ केही सहतित्व सहकार्यको कुराहरू त्यहाँ लेखिएको छ त्यस कारणले गर्दा पहिला भ्रम निवारण गरौँ भने मैले यति तिनवटा कुरामा म कानुनको विद्यार्थी त्यति होइन बिएल मात्रै पास गरेको मैले म अर्थशास्त्रको विद्यार्थी मलाई आउँदैन यो तर मेरो बुझाइ मैले यहाँहरूलाई भने हजुरहरू जस्तो मान्छेले अहिले पनि सांसद हुनुहुन्छ पहिला संविधान लेख्नुभयो पहिला कानुन लेख्नुभयो कत्रो गौरवमय इतिहास छ यहाँहरूले त्यस्तो भनिदिनु हो भने अहिले प्रेसले के भन्ला यस्तो गरी भन्न पाइँदैन र धेरै निराशाको कुरा गर्न पाइँदैन दोस्रो कुरा भने मैले निराशाको धेरै कुरा हजुरहरूले पनि निराशाको कुरा गरे त म त सेकेन्ड जेनेरेसन आउने जेनेरेसनले चाहिँ के भन्छ त नि आशा निर्माण गर्नु पर्दैन हामीले अब म सहकारीको समस्यामा जान्छु त्यो सहकारीको समस्यामा जाँदाखेरि मैले के भन्छु त भन्दा भानु सरले दुई तिनवटा कुरा उठाउनु भयो यो चाहिँ ऐन बाधक पनि छैन ऐनले धेरै कुरा भिजुलाइज गरेको छ ऐनले अधिकार मन्त्रालयलाई पनि दिएको छैन सहकारीको सबैभन्दा ठुलो अधिकार भएको व्यक्ति भनेको रजिस्ट्रार हो जसरी बैङ्क तथा वित्तीय संस्थाको गभर्नर हुन्छ राष्ट्र ब्याङ्कको अथवा सेन्ट्रल मोनिटरी अथोरिटी हुन्छ यसै गरी अधिकार राखेको हुन्छ मन्त्रालयको मन्त्री र सचिवलाई अधिकार नीतिगत अधिकार बाहेक के पनि छैन दोस्रो कुरा जहाँसम्म डिफल्टरको कुरा 65% कति पर्सेन्ट भनेर गोहित कार्यदलको रिपोर्टको कुरा गर्नुभयो भानु सरले त्यसमा चाहिँ मलाई के लाग्छ त भन्दा त्यो स्याम्पल रूपमा लिएको हो त्यो सिम्बोलिक हो त्यो केही व्यक्तिलाई लिएर पर्सेप्सनको थोरै कुराहरू राखिएको सेन्सस होइन त्यस कारणले मैले यहाँ क्लियर गरिन् जस्तो लाग्छ तर मेरो बुझाइ है यो त्यसपछि म के भन्छु त भन्दा सहकारी किन समस्या आयो त
यहाँ जाउँ पहिला हामी विस्तारको फेजमा सहकारी ऐन 2048 पहिला पञ्चायतको बेलामा त गाइडेड डेमोक्रेसी थियो संस्था पनि गाइडेड थिए साझालाई हामी 831 वटा साझा संस्था थिए सहकारी भन्थ्यौ त्यतिखेर अनुशासन बढी थियो त्यो बेलामा समस्या आएन जब हामीले उदारवाद अवलम्बन गर्यौ 2038 को कुराहरु लिएर आयौ फर्स्ट जेनेरेसन रिफर्मको कुराहरु गर्यौ त्यसपछि चाहिँ सहकारी विस्तारको फेजमा गयो विस्तारको फेज राम्रै गरी चलेको थियो जनजीवन सम्म पुगेको थियो तर कहाँनिर अस्चिलो भयो त भन्दा जब हामी संविधान बनाउन लाग्यौँ राज्यको ध्यान एकतिर गयो केही थोरै सहकारीलाई बिगारौँ भन्ने व्यक्तिहरूले सहकारीलाई बिगार्नतिर लागे ट्रान्जिसनको फाइदा लिएर होइन जस्तो पूर्व मन्त्रीज्यूले भन्नुभयो नि सबै सहकारी नराम्रो उहाँले करिब 500 भन्नुभयो मैले 600 जति भन्न खोजेको थिएँ उहाँले हो 500 र 600 खासै फरक 31,000 सहकारी भएकोमा त्यस्ता सहकारी संस्थाहरूले सहकारीलाई चाहिँ एउटा ब्यानरको रूपमा प्रयोग गरेर उनीहरू बिग्रिन सुरु गरे त्यो बिग्रिन सुरु गरेपछि सरकारले सुरुमै काम चाहिँ गरेको थियो हामीले 70मा त गौरी कार्कीलाई चाहिँ के कुराहरू भएको छ न्यायिक आयोग पनि बनायौँ आयोग बनाइसकेपछि उसले दिएको चाहिँ कुराहरूलाई राखेर ऐन पनि बनायौँ अहिलेको 74 ऐन त्यसलाई सम्बोधन गर्न बनेको छ अब यसमा चाहिँ कहाँनिर चाहिँ कन्फ्युजन छ त अहिले कहाँ समस्या आयो त भन्दा चाहिँ मैले तिनवटा समस्या देखेँ धेरै लामो काश सरले चाहिँ 32-33 समस्या लेख्नु त्यति पनि पर्दैन जम तिनवटा समस्या पहिलो समस्या भनेको सहकारी भनेको सदस्य केन्द्रित व्यवसाय हो सदस्यमाथि मात्रै लगानी गर्नुपर्छ सदस्यबाट मात्रै निक्षेप सङ्कलन गर्नुपर्छ सक्यो आफ्नो पुँजीको माई मनी रेस्पोन्सिबिलिटी भन्छ त्यसले मेरो त्यो कुराहरू त्यहाँनिर भएन हामी निम्न मध्यम वर्गीय व्यक्तिहरू सहकारीमा लाग्यौँ नाफा कति पाइन्छ भन्ने ध्यान मात्रै हाम्रो गयो पहिलो पक्ष चाहिँ सदस्य केन्द्रित व्यवसाय भएन अब यो कसरी केन्द्रित बनाउने त भन्दाखेरि चाहिँ त्यहाँ पाटो छन् भन्दाखेरि चाहिँ सहकारी चाहिँ स्वनियमनमा रहने संस्था स्वनियमन भनेको गभर्नेन्स भन्छौँ हामी भनेपछि मैले गरेको काम मेरो विधान अनुसार मैले नै त्यो कामलाई किन भनेर हेर्ने त्यो कसले हेर्ने त सहकारीको आन्तरिक तवरबाट हेर्ने आन्तरिक तवरबाट हेर्न हेर्न हामीलाई चारवटा त्यहाँ त्यो समय छ अर्को अर्को त्यहाँ चाहिँ वार्षिक एजिएम भन्छौँ हामी वार्षिक काम गरेनन् त्यहाँ चाहिँ स्वार्थ बाजिने कामहरू गरियो संस्थामा त्यस्तो भइसकेपछि स्तरमा ठुलो संस्थाहरूले 50 अर्ब हिनामिना गरिसकेपछि एक प्रकारको जनमत बन्ने भयो बच्चे के भन्यो त भन्दा चाहिँ नियमन स्वनियमन जब सकिन्छ मैले जब मेरो बाटो बिराउँछु राज्यको प्रवेश हुन्छ त्यहाँनिर राज्य भन्ने निकाय चाहिँ सबभन्दा चाहिँ तपाईँको चाहिँ आधिकारिक निकाय त्यहाँनिर राज्य आउँछ अब राज्यले के गर्यो त संस्था दर्ता गरेपछि छोडिदियो उसले तिन तहको सरकार हो उसले हेर्छ इत्यादि भन्यो बाइपिया एक्ट ल्याइसके पछाडि त हामीले त्यो संस्थाबाट सहकारीले अलग पनि गरिसक्यौँ राष्ट्र ब्याङ्कले हेर्ने कुराहरू भएन कहीँ कहीँ हामीले सहकारीको सर्टेन लेभलभन्दा बढी कारोबार गर्नलाई सहकारी यसमा नियमनको लागि चाहिँ हामीले चाहिँ प्राविधिक सहयोग मात्रै गर्छौँ दोस्रो पक्ष भनेको के हो त भन्दाखेरि चाहिँ हामीले नियमन गर्ने संस्थाहरू सहकारी रजिस्ट्रारको अधिकार प्रयोग गर्ने संस्थाहरू इम्पावर पनि गरेनौँ बारम्बार चलायौँ यति ठुलो तपाईँ अस्चिलो अवस्था पर्यो कि अब त मलाई के लाग्छ त भन्दा चाहिँ सहकारीको डाटा म्यानेजमेन्ट पनि छैन संस्थागत मेमोरी पनि ट्रान्सफर छैन यो कुरामा सरकारले ध्यानै दिएको छैन मैले त के भन्छु त भन्दा ठिक छ मैले सकेँ मैले त यहाँनिर चाहिँ के भन्छु त भन्दा चाहिँ सहकारीको चाहिँ त्यो संस्थागत सम्बन्ध नै ट्रान्सफर नभइसके पछाडि त सहकारीलाई कम्पनीको रूपमा व्यवहार गरे पनि भयो हामीमध्ये धेरैले त कम्पनीकै रूपमा बुझेका छौँ जहाँ पनि लगानी गर्न पाइन्छ भन्छौँ सदस्य भन्दा पर गएर लगानी गर्न पाइन्छ भन्छौँ कतिपयले त भारतीय नागरिकलाई पनि लगानी गरेको रहेछ यो पनि हामीले म सहकारी मन्त्रालयको सचिव हुँदैखेरि गरेको अध्ययनमा मैले भेटेको छु यसकारणले यो दोस्रो पक्ष भने तेस्रो पक्ष चाहिँ मैले यसलाई के भन्छु त भन्दाखेरि चाहिँ अलिकति भने डाटाबेस बनाउनु पर्यो र सरकारले तपाईँको चाहिँ कानुनमा भनेका 12-14 संयन्त्रहरू गठन गर्ने त्यसलाई क्रियाशील बनाउने भनेको छ सरकारलाई अन्तिम जिम्मेवारी सरकारको निमाले सरकार पर पुग्न पाउँदैन सहकारी अभियानले अहिले सरकारलाई धेरै गाली गर्यो उहाँहरू पनि यसको लागि जिम्मेवार हो तर उहाँहरूभन्दा बढी जिम्मेवार चाहिँ सरकार हो किन त सरकार अन्तिम लास्ट रिजोर्ट हो नि त हाम्रो त्यस कारणले गर्दा सरकारले अलिक बढी नियमन हुन अलिकति बढी नियमन गर्यो भने अभियानको साथीहरूले के भन्नुहुन्छ त सहकारी चाहिँ नियमनमुखी भयो प्रवर्तनमुखी भएन भनेर भन्नुहुन्छ
उहाँहरुले फेरि त्यसकारणले गर्दा हामी के भन्छौ त भन्दा चाहिँ उहाँहरुले खोजेको उहाँहरुले पनि बाटो बिराउनु भो उहाँहरु सेलिब्रेसनमा बढी जानु भो उहाँहरुले राजनीति बढी गर्नु भो यसकारणले गर्दा अहिले 320 वटा संगठन सहकारीले नियमनमा लिएर आउनको लागि सहकार्य गर्न 320 वटा राष्ट्रिय सहकारी महासंघ जस्तो 320 वटा संघहरु छ त्यो भन्दा बढी छ भनेपछि तर उहाँहरुलाई पनि कान समाउने उहाँहरुलाई पनि सहजीकरण गर्ने उहाँहरुलाई पनि मैले सके त्यो गर्ने चाहिँ काम सबै सरकारको भाव हुनाले सरकारले अग्रसरता र क्रियाशीलता देखाउनु पर्यो अन्तत यति भनेर मैले टुंगे हस् धन्यवाद हस् धन्यवाद धेरै विषयहरु आइसकेका छन् मैले नम्बरमै खालि टिपाउँछु मलाई के लाग्छ भने आइसकेका कुरा नदोर्याउ ठूलो संख्यामा बचत ऋण सहकारी संस्था अथवा सहकारी संस्थाहरुले राज्यलाई आफ्नो कारोबारको आधारमा ट्याक्स तिर्नु भएको छ राज्यले यस्ता इशूहरु उठाउँदाखेरि सहकारी क्षेत्रबाट यति ट्याक्स आयो भन्ने कुरा प्रत्येक वर्ष लिपिबद्ध गर्दिनु भयो भने एप्रिसिएसन गर्न सकिन्थ्यो त्यो कतै पनि उठेको देखिदैन नेगेटिभ कुराहरु नै बढी आएको देखिन्छ त्यसले पनि निराशा आफैले बनाएको संरचनालाई आफैले निराशा व्यक्त गरेको जस्तो लाग्छ पहिलो कुरो दोस्रो कुरो भर्खरै हाम्रो पूर्व सचिवज्यूले भन्नुभयो वास्तवमा हामी यो सुनियमनको विषयमा धेरै कुराहरू गर्छौँ सुनियमन भइरहेका विषयहरूलाई कतैबाट पनि एप्रिसिएसन भएको देखिँदैन के सुनियमन भएका छन् नि त अहिले धेरै कुराहरू आए 100 वटा संस्था 200 वटा संस्था 5 वटा संस्था 500 वटा संस्थामा समस्या देखियो भने त बाँकीमा त सुनियमनले नै त सहकारी धानेको रहेछ नि त त्यसलाई कतै कहीँबाट पनि त्यो ठिक हो सो नियम पद्धतिहरू राम्रो गराउँ त्यसलाई चेक गर्ने पद्धति बनाऊ सिस्टम बसालौँ तर भएका कुरालाई एप्रिसिएसन गरेर जाउँ भन्ने त्यो खालको विषय पनि कतै समेटिएन जस्तो लाग्छ मलाई पछिल्लो पटक डाक्टर साहबले धेरै कुराहरू उजागर गरेको भएर अब डाक्टर साहबकै पेपरहरूमा पनि यस्ता कुराहरू निक्लिदियो भने बढी आशा गर्न सकिन्छ डाक्टर साहबसित आधिकारिक निकाय आज हेर्दाखेरि मैले राज्यको उहाँलाई देखेँ सबै आधिकारिक हुँदाहुँदै पनि र तेस्रो कुरो मलाई लागेको कुरा अब धेरै कुराहरू आएको छ हामी कहाँ समस्याहरू छन् भन्ने पनि सबैले रियलाइज गऱ्यौँ तर समस्यालाई मैले दुईवटा पाटोमा हेरिराखेको छु कि एउटा सृजित समस्या छ हामीसित एउटा स्वाभाविक समस्या छ सृजित समस्यालाई मलाई लाग्छ त्यहाँनिर अघि पूर्व सचिवज्यूले भने जस्तो नियामक निकायले व्यवस्थापन गर्नुपर्ने होला जस्तो भए पनि त राज्यको अगाडि त सबै कुराहरू एउटा कानुनी दायरामा त जानु पर्यो नि त कानुनी दायरामा जाने नाममा धेरै किसिमका कुराहरू पनि भए कार्यदल पनि भए आयोग पनि बनेको छ अहिले पनि छ तर त्यसले कहीँ पनि पनिस गरेको मेरो मतलब सहकारी क्षेत्रलाई पनिस गर्नुहोस् भन्ने मेरो भनाइ होइन कम्तीमा त्यो सृजित समस्यालाई त व्यवस्थापन गर्नु पऱ्यो नि त राज्य त त्यहाँनिर त एक्टिभ हुनु पऱ्यो नि त कहीँबाट समस्या आयो भने व्यवस्थापन गर्ने त्यो भने राज्यले एउटा र अर्को स्वाभाविक समस्या भनेर पनि हामीले हेऱ्यौँ पछिल्लो पटक स्वाभाविक समस्या भनेर हामीले यी खालका एक्सिडेन्टल विषयहरू चाहे भूकम्प होला चाहे तपाईँको कोभिड होला चाहे अरू खालका तरलता समस्यासित जोडिएका विषयहरू होलान् यस विषयमा जब यो समस्या हो भनेपछि त यत्रो ठुलो चाहिने गएर परिस्थिति छ हामी इन्सुरेन्स मार्फत केही रेस्क्यु गर्छौँ अरू अरू कुरामा कहीँ ट्रिटमेन्ट गर्छौँ तर यो अब स्वाभाविक समस्या हो भन्ने आइसकेपछि त त्यसको विषयमा त राज्य त उपस्थित हुनु पऱ्यो नि त स्वाभाविक समस्यामा कहीँ राज्यले सहकारीलाई एड्रेस गर्यो भन्ने कुराहरू चाहिँ मेरो नलेजमा छैन त्यो पनि मलाई लाग्छ भोलिका दिनमा आदरणीय हाम्रो जसले लेख्नुहुन्छ अब त्यति धेरै मलाई चाहिँ लेख्न आउँदैन अब आफूले त्यसरी व्यावसायिक लेखान लेखाए पनि छैन मैले अब त्यो सुरु गरेको छैन त्यसले गर्दा त्यस्ता खालका कुरा पनि कम्तीमा यथेष्ट कुरा त भनिदिनु पऱ्यो नि त बाहिर ल्याइदिनु पऱ्यो वास्तविक विषयभित्र चाहिँ जुन आएका विषयलाई त कहीँ न कहीँ एड्रेस गरिदिनु पऱ्यो यी तिनवटा कुरालाई व्यवस्थापन गर्न विषयमा गइयो भने यसको विषय ल्याइयो भने आज हामी के कुरा हामीले उठाइरहेछौँ त भन्दा सहकारी N74 एउटा ट्याक्सलाई तपाईँको एउटा रिभिन्यू दिने भनेर अन्डरस्ट्यान्डिङको हिसाबले गएको छ अब राज्यले अघिल्लो पटक पनि त्यसै गरी चाहिने गरेर ट्याक्समा एउटा खालको त्यसलाई मैले नेग्लिजेन्सी भन्छु नेग्लिजेन्सी हिसाबले तपाईँको दर रेट परिवर्तन गरियो बिचमा करेक्सन भयो अहिले पनि त्यो खालको परिवर्तन भएको छ करेक्सन हुन्छ कि हुन्न थाहा छैन अब हामी ट्याक्स तिर्न तयार भएका जसले ट्याक्स तिरिराखेका छौँ उहाँहरूलाई चाहिँ कन्फ्युज भएको छ कि अघिल्लो पटक परिवर्तन गरेको भएर अहिले पनि सुधार दिन्छ कि भन्ने आशा पनि छ अब फेरि कतै त्यो विषयमा नबोलिरहँदाखेरि पुष्मशान त सकिसक्यो अब हामीले चैत कुर्ने हो कि असार कुर्ने हो कि हामी कन्फ्युजमा छौँ यस्ता खालका विषयहरूमा चाहिँ कहीँ कतै पनि मलाई लाग्छ
एड्रेस गर्न खोजेको जस्तो देखिदैन खालि सहकारी क्षेत्र भित्र समस्या छ भनेर एकपछि अर्को कार्यदल बनाउने आयोग बनाउने छलफल गर्ने यस्ता खालका कुरा भाछन् तर समस्या जानेर हो त्यो समस्यालाई पत्ता लागो समस्या भित्र राज्यले चाहिँ त्यसका आफ्ना आफ्ना भएका कानून छन् ऐन छन् त्यहाँ भित्र अरु खालका प्रक्रियाहरु पनि छन् नभए राज्यलाई राज्यले गर्ने नियन्त्रण भित्र त अरु खालका कुरालाई पनि त निकाल्न सकिन्छ नि त ती चारवटा कुरा भित्र मलाई लाग्छ अलिकता राज्यले एड्रेस गर्दिएर जाने हो भने अहिले हल्ला चलिएको जस्तो समस्या पनि होइन र सहकारी आफैमा समस्या पनि त होइन नि त सहकारी आफैमा समस्या हो भन्ने भाष्य बनाउन खोजिए जस्तो भइसक्यो कि अहिले आएर हेर्दाखेरि अग्रजहरूले भनेपछि त्यो तलसम्म त्यही हो रहेछ गरे भनेर हामी सबैजना कन्फ्युज हुन्छौँ किताब कसैले लेखिहाल्यो भने यही रहेछ गरे भनेर हामी त्यसलाई गाइडको रूपमा त्यो किताब मानेर परीक्षा दिन थाल्छौँ रियालिटी के हो साँच्चै वास्तविकता के हो सहकारीका मूल्य मान्यता सिद्धान्त कहाँबाट च्युत भए को बढी त्यसभित्र च्युत भयो भन्ने कुराहरू पनि अब ठ्याक्कै तोकेरै ल्याइदिन सकियो भने जसरी यो समुन्नत नेपाल गुठीले एकदमै क्रिटिकल समयमा यो खालको छलफल गरेर यो खालको विद्युत वर्गसित यहाँ छलफल गर्ने जुन एउटा ऊ गर्नुभयो यसप्रति म धेरै नै उहाँहरूलाई आभार धन्यवाद व्यक्त गर्दै यी खालका विषय पनि अबका दिनमा आउन् म यति मात्र राखेँ हवस् धन्यवाद म मिनराज कडेल राष्ट्रिय सहकारी महासङ्घको निवर्तमान अध्यक्ष धेरै कुराहरू अब यो आज जुन समुन्नत नेपाल गुठीले जुन एउटा गोष्ठीको आयोजना गर्यो त्यसलाई धन्यवाद पनि भन्न चाहन्छु सहकारी अभियानको तर्फबाट हाम्रो काशी सरले अत्यन्तै महत्त्वपूर्ण कार्यपत्र राख्नु भएको छ यो क्षेत्रमा धेरै बुझ्नु पनि भएको छ कानुनका कुरादेखि लिएर सबै विषयहरू जे छ यथार्थ ढङ्गले राख्नु भएको छ उहाँ र म दुवैजना त्यो हाम्रो कार्यदलमा पनि बसेर काम गरेका थियौँ तिन महिनासँगै कार्यदलको रिपोर्ट पनि उहाँले सबै कुरा राख्नु भएको छ अब यहाँ जहाँसम्म अब आयो दुई तिनवटा कुरा यो यसको चाहिँ वर्तमान समस्या समाधानका रणनीति र उपायहरूको विषयमा धेरै कुराहरू पूर्वोक्ता आदरणीय महानुभावले राखिसक्नु भएको छ तिनवटा कारणले सहकारी समस्यामा परेका छन् एउटा सरकारको व्यवस्था सरकारले जथाभावी संस्था दर्ता गरिदिने छोडिदिने अनुगमन नगर्ने नियमन नगर्ने पहिलो कारण त्यही नै हो अघि यहाँ अब धेरै कुराहरू आइसकेका छ हाम्रो भक्तपुरको जिल्ला अध्यक्षले त्यहाँ भक्तपुरमा चाहिँ सहकारीहरू 20-22 चाहिँ एउटै प्रकृतिका संस्थाहरू 25-30 लाखमा बिक्री छन् भनेपछि मैले बागमती प्रदेशको रजिस्ट्रारले गएर कुराकानी गरेँ 1.5 वर्षको बिचमा 300+ संस्था दर्ता गरिहालेछ बागमती प्रदेशले मात्रै उपत्यका कार्यक्षेत्र राखेको त्यस्तोदेखि अनुगमन नियमनका काम नगरेदेखि एउटा व्यवहारिक ढङ्गले जुन खालको कुरो गर्यो भएका ऐन कानुन पनि कार्यान्वयन हुँदैनन् हामीले ऐनमा कानुनमा संशोधन गर्नुपर्ने विषयहरू उठाउँ त्यहाँ मुद्दा हेर्दैन यो खालको कारणले पहिलो त राज्यकै यसमा त कमी देखिन्छ दोस्रो पक्ष सहकारी सञ्चालकहरू जो अघि हाम्रो बडाल सरले हाम्रो वर्तमान अध्यक्षले ओमदेवी मल्लले भनिसक्नु केही संस्थाका व्यक्तिहरू जो नियतै खराब भएर करिब करिब 100 भन्दा कम संस्थाहरूलाई त्यस्तो चाहिँ जो एउटा गलत ढङ्गसँग सञ्चालन गरे त्यसको असर र अहिलेको वर्तमान परिवेश र अरू खालको कारणले वित्तीय चापको असरले गर्दा अब अरू 4-5 जति संस्था जो समस्यामा परेका छन् त्यसले देशभरि असर पुगेका छ 32,000 सहकारीमा करिब 500 संस्था छन् अघि हाम्रो केशव सरले भन्नुभयो अस्ति 23 गते कृषि केन्द्रीय सङ्घको साधारण सभा थियो 1,150 संस्थाहरू 12,00,000 घर परिवारहरू आबद्ध भएको साना किसान कृषि सहकारीहरू 1,80,00,000 पुँजी परिचालन छ कुनै एउटा संस्थामा पनि समस्या छैन तपाईँ अहिले 50 जिल्लामा जानुहोस् म नामै दिन सक्छु 50 भन्दा बढी जिल्लामा कुनै समस्या छैन 50 भन्दा बढी जिल्लामा कुनै समस्या छैन हाम्रो टिप्पणीकर्ता सरलाई अलिकति मेरो यसमा अलिक अध्ययन पुगेन कि भन्ने लाग्छ सरले हेर्नुभएको होला अध्ययन गर्नुभयो होला 50 भन्दा बढी जिल्लामा समस्या छैन शिवशिखरका शाखा त्यो खोलेको बाहेक कुनै ठाउँमा त्यस्तो समस्या छैन अझै पनि म धादिङको मल्लिकमा एउटा संस्थाको संस्थापक अध्यक्ष भएर बसेँ समुदायको विश्वास जितेको संस्था 1,24,00,000 संस्था छ 11,000 सदस्य छन् हिजो म मल्लिकबाट आउँछु 38% लिक्विडिटी छ कोही पैसा फिर्ता लिन आउँ 38% लिक्विडिटी छ हिजो तपाईँ 1,61,000 सेयर सदस्य भएको झापाको सहारा नेपालमा जानुहोस् जहाँ 1,35,000 महिला छन् 16 अरब+को ब्यालेन्स सिट छ 28-29% लिक्विडिटी छ अहिले पनि त्यहाँ कोही त्यो गर्दैन चाहे तपाईँ धनगढीको चाहिँ नवजीवन भन्नेमा जानु जहाँ 40,000 मेम्बर छ 6.5 अरबको ब्यालेन्स सिट छ त्यो संस्थामा कति लिक्विडिटी छ किसान कल्याण किसान बहुद्देश्य भन्ने तपाईँको लम्कीमा पुग्नुहोस् जहाँ 80,000-90,000 सदस्य छ 4.5 अरब+5 अरबको ब्यालेन्स सिट छ समस्या छैन केही संस्थाहरूमा समस्या छ करिब करिब 500 जति संस्था बडाल सरले भन्नुभएको थिएँ 100 जतिभन्दा कम चाहिँ नियते बस 100 करिब 400 जति चाहिँ संस्थाहरूको सञ्चालन व्यवस्थापन गर्न जानेर अब घर जग्गामा सेयरमा केमा लगानी गरेका कारणले फँसेका छन् त्यो खालको समस्या हो यसलाई पनि नियमन गर्ने काम त मुख्यतः राज्यकै हो नि त त्यो खालको एउटा पक्ष दोस्रो संस्था सञ्चालकहरू सञ्चालकको उच्च व्यवस्थापनको कमजोरी तेस्रो चाहिँ बचतकर्ता सदस्यहरू 22% ब्याज दिँदो रहेछ शिवशिखरले अनि ब्याजको लोभ मैले भर्खरै पनि भन्नुभयो मान्यजीहरूले पनि भन्नुभयो ब्याजको लोभले पैसा राखिहालेँ कुन संस्था कसले चलाएको छ एउटा कलेक्टर आएको भरमा
अध्यक्ष को छ म्यानेजर को छ कोही थाहा छैन सदस्यहरु ब्याजको लोभमा चाहिँ पैसा राखेको रहेछ त्यस्तो खालको अपचलन 21 वटा त कम्पनीमा लगानी गरिरहेछ त्यो शिवसी घरले 14 अरबको ब्यालेन्स शीट छ 8 अरब त्यो चाहिँ नि बैंकको लोन ल्या छ एसएलसी पनि पास नगरेको केटोले बसेर कता कता ल दुई इन्डियामा भियतनाममा समेत कम्पनीमा लगाएर लगानी गरिरहेछ यो कुरा राज्यले हेर्नु पर्छ पर्दैन देशभरि कार्यक्षेत्र थप्न दिनु पर्छ त्यो कसरी गर्न त अलिकति अगाडिको कुरा म बताऊ एउटा संस्थाले एकै दिन त 24 वटा सेवा केन्द्र स्वीकृत ल्याछ उले पछि आएर भन्छ सेवा केन्द्र बापतको 2 3 लाख दिएर 48 लाख दिएर चाहिँ 24 वटा सेवा केन्द्र एकै दिन दिन्छ अनि राज्यको कमजोरी भयो भएन अनुगमन गर्नु गयो त्यस्तै खालको अवस्था छ यी तीनटै कारणले एउटा राज्यको कमजोरी दोस्रो संस्था सञ्चालकका केही व्यक्तिहरूका नियत खप भएका व्यक्तिहरू र मूलत सदस्यहरू पनि कमजोरीले ठाउँमा पुगेका छ त त्यसकारणले यसलाई उ गर्नको लागि अब कार्यदलको रिपोर्ट जुन भन्नु यहाँले हामी कार्यदलमा छोटो अब त्यो राज्यको विभागसँग पनि छैन कहीँ पनि छैन रेकर्ड सबै त तर मोटामोटी हेर्दा 20% जति हाम्रो तथ्य तथ्याङ्कको आधारमा हेर्दा क्वेसनहरू गरेर हजारौँ व्यक्तिहरूसँग सोद्धा 20% जति भाकन आएको छ भन्ने सम्भव सबै थाहा छ त्यसको विषयमा त्यो कुराहरू छन् त्यसले गर्न तत्काल गर्नुपर्ने विषयहरू जुन छन् तत्काल गर्नुपर्ने 13 बुँदाहरू अल्पकालमा गर्नुपर्ने 13 बुँदाहरू दीर्घकालमा गर्नुपर्ने 33 बुँदाहरूको सुझाव दिएका छौँ सम्माननीय प्रधानमन्त्रीलाई गएको भदौ 26 गते नै हामीले कार्यदलको रिपोर्ट पोस्ट पेस गरेका छौँ केही केही कुराहरूको भर्खर सुरुवात भएको छ गलत काम गर्नेलाई कारवाही गर्न चाहिँ त्यसलाई असुल उपर गर्नु पऱ्यो जसले चाहिँ जसको चाहिँ श्वेत पत्र जारी गर आफ्नो चाहिँ ब्यालेन्स सिटको चाहिँ अवस्था बताऊ अनि बचतकर्ताहरूलाई फिर्ता लिन आऊ एउटा दिएर स्किम दिएर गर भनेका छौँ त्यो गर्न सकिरहेको अवस्था छैन र अब कतिपय स्मुथले चलेका संस्था भ्यालीभित्रै पनि राम्रा संस्थाहरू संयोगका संख्यामा हामी दिन सक्छौँ उपत्यकाभित्रै पनि संयोगका संख्यामा हजारौँको संख्या पनि होला अझै राम्रा संस्थाहरू पनि छन् तर केही कारणले गर्दा जुन समस्या परेको छ त्यसलाई ध्यान दिनुपर्ने एउटा जुन विषयहरू छ यसमा अब अरू कुरा भन्नुभन्दा पनि हाम्रो यो मनी लन्ड्रिङको कुरामा नि अघि पूर्ववक्ता व्यक्तिहरू जोहरूले उठाउनु भयो राष्ट्रिय सहकारी महासङ्घले बडाल सर अध्यक्ष हुँदा थिएँ 64 चाहिँ सम्पत्ति शुद्धिकरण ऐन आएदेखि नै राज्यले त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लागू गर्न हामीले सबै त्यो नीति नै बनाएर कार्यविधि नै बनाएर पनि अगाडि बढाएको छौँ त्यो कार्यान्वयन गर्ने पछिमा राज्यको दायित्व त्यसलाई हेर्नुपर्ने अवस्था छ जहाँसम्म अब सहकारीमा केही कुराहरू आयो कसैले क्याप्चर गर्ने खालको कुराहरू राम्रो भनेपछि हुने पनि होइन त्यस्तो होइन सहकारी डेमोक्राटिक मेम्बर कन्ट्रोल भएको छ त्यहाँ प्रतिस्पर्धामा आउने खालको कुराहरूलाई भाग लिएर गर्न जानि सक्ने सन्दर्भमा जानुपर्छ सबै जात वर्ण धर्म लिङ्ग राजनीतिक आस्थाका आधारमा भेदभाव गरिनुहुन्न भन्ने छ सबै मिलेर जाने खालको कुरामा सधैँभरि बाटो ओपन छ यसमा भएका कमीहरूलाई राज्य र अभियानसँगै मिलेर हटाउनुपर्छ हस् धन्यवाद यो जुन आज धेरै कुराहरू हाम्रो प्रस्तुतकर्ता हाम्रो काशी सरको मेरो शुभ नाम चाहिँ म चाहिँ प्रतिनिधि सभा सदस्य मेरो शुभ नाम चाहिँ अमृतलाल राजवंशी म चाहिँ अब हाम्रो डाक्टर साहब अध्यक्षज्यू र हाम्रो लक्ष्मण घिमिरे हाम्रो आदरणीय नेता उहाँहरूसँग मैले काम गरिसकेको छु धेरै वर्ष र अहिले म प्रतिनिधि सभा सदस्य छु यो म चाहिँ अहिले चाहिँ अब ठ्याक्कै अहिले यही सम्बन्धी म समितिमा पनि छु यो व्यवस्थापिकामा कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिमा भएकै कारणले गर्दाखेरि अब यहाँ टाइमको चापाचाप हुँदा पनि मैले त्यसको बिचमा पनि 2 मिनट भए पनि थोरै बोलिहालौँ न भनेर मैले केही कुराहरू राख्न खोजेको जस्तो अब यो केही कुराहरू हामीले निर्माण गर्दाखेरि कुनै पनि एकदम सर्वसम्पूर्ण गुण भएको कुनै कुराहरू हुँदैन त्यसमा केही न केही प्र्याक्टिस गर्दै जाँदाखेरि त्यसमा केही सुधार गर्नुपर्ने हुन्छ जस्तो संविधान बनाउँदाखेरि हामीले जस्तो अब प्राकृतिक स्रोतदेखि विभिन्न कुराहरू बाँडफाँडको क्रममा हामीहरूले अब त्यो सङ्घ प्रदेश र स्थानीय तहमा के कुराहरू राख्ने भनेर लिस्टेड गर्ने क्रममा आदरणीय लक्ष्मण दाई र डाक्टर साहब हामी सँगै छौँ संविधानको निर्माणको क्रममा र अहिले जुन यो सहकारीमा केही कुराहरू हामीहरूले यदि भएको नियम ऐनमा यदि केही कुराहरू संशोधन गर्नुपर्छ भने त्यसमा हामी बसौँ जस्तो अहिले हाम्रो समिति यही सहकारी हेर्ने समितिमा म छु तपाईँहरू आउनुहोस् आजको जुन यो जुन छलफल छ यसले पनि मलाई लाग्छ केही कुराहरू एकदमै सकारात्मक रूपमा यो सहकारीको सुधारको विषयमा केही कुराहरू सकारात्मक आउनेछ र यो जिस कुरालाई लिएर हाम्रो जुन समिति छ त्यो पनि एउटा तपाईँको मिनी संसद हो र त्यहाँ सरकारको प्रतिनिधि मन्त्रीज्यू सचिवज्यूहरू आउनुहुन्छ
त्यहाँ बसेर तपाईहरु सरकारवालाहरु आउनुस् हामी पनि तपाईहरुलाई सहयोग गर्ने छौ र के त्यसमा हामीहरुले मद्दत पुर्याउनु पर्छ भएका नियम कानूनहरुलाई अझ मतलब प्रेसकृत र अझ केही कुराहरु थप गर्नुपर्छ भने हामी त्यहीबाट सुझाव दिउँ त्यो एउटा आधिकारिक फोरम हो म यहाँहरुलाई यो कुरा चाहिँ मैले अनुरोध गर्न चाहे र यो जुन अघि टिप्पणीकर्ताहरुले जुन कुरा भन्नुभयो वास्तवमा 65% यदि खराब ऋण छ 2 खरब 78 अरब भनेको चान्छुन कुरा हैन त्यो भनेको गरिब जनताहरुले निक्षेप गरेको कोही ठेला चलाउँदै गरेको कोही सानो सब्जी दोकान गरेर जम्मा गरेको कोही अब के भने आफ्नो जायज जेथो एउटा सहकारीलाई विश्वास गरेर त्यहाँ राखेको तर आज हामीहरु हेरिरहेको छौ सहकारी अरबौं खरबौं रुपैयाँ लुटेर तपाईको भागिरहेको अवस्था छ तपाईको जल्ले जीवनभर त्यहाँ के जागिरे व्यक्तित्व जो कर्मचारी जो जीवनभर आफ्नो रिटायरको अवस्थामा केही कुराहरु त्यहाँबाट त्यो पुँजी जम्मा गरेको जम्मा पुँजीले केही कुरा गरौ भनेर त्यो सहकारीलाई विश्वास गरेर राखेको पैसा आज तपाईको हराएको छ तपाईको उनीहरु बिचली भएको छ यस्ता कुराहरु समग्र रूपमा आएको छ अब यस्ता कुराहरुलाई हामीले कसरी निराकरण गर्ने जुन 31000 30000 सहकारी छ त्यसमा 500 सहकारी यदि खराब लिस्टमा छ भने अब तिनीहरुलाई हामीहरुले कसरी नियमन गरेर कसरी त्यसलाई ठीक लाइनमा ल्याउने त्यो कुरामा हामी सबै यदि लाग्यो भने मलाई लाग्छ यसले एउटा सकारात्मक परिणाम दिन्छ र हामीहरुले भोलिको दिनमा सहकारीलाई अझ अगाडि लिएर जाने जसरी हाम्रो संविधानमै तीन खम्बे अर्थनीतिमा एउटा प्रमुख एउटा आर्थिक फ्याक्टरको रूपमा हामीले जुन सहकारीले राखेको छौ जसले तपाईको निजी क्षेत्र र अर्को सार्वजनिक क्षेत्रलाई मात्रै समेट्ने र जुन सानो पुँजीहरुलाई जुन गाउँ घरमा जुन हामीले जुन सोच बनाएर जुन छरिएको पुँजीलाई जुन एकता गरेर जुन हामीले सहकारीको रूपमा जुन ल्याएर अगाडि बढाउने देश विकास गर्ने जुन हामीले सोचका साथ अगाडि बढेका थियौ र जुन टिप्पणीकर्ताको कुराले मलाई त साच्चै एकदमै डर लाग्यो किनभने 2 खरब 78 अरब भनेको चान्छुन कुरा हैन यसले हामी हाम्रो विकास खर्च नै तपाईको देशको अहिले भन्नु भने चान्छुन 3 खरब पौने 3 खरब विकास खर्च छ झन्डै यो विकास खर्चको यो जुन यो बजेट जुन यो खराब ऋण छ यसलाई हामीले अझै हामीले किनभने त्यो बचतकर्तालाई हामीले सम्झेर त्यो बचतकर्ताको जुन निक्षेप छ यसलाई कसरी अझ बढी सुरक्षित बनाउने सहकारीलाई अझ कसरी चाहिँ उत्तरदायी बनाउने यो कुरामा हामी प्रभावकारी ढंगले लाग्नु पर्छ भन्ने मैले यहाँलाई म जानकारी गराउन चाहन्छु र भोलिको दिनमा यहाँले यो विषयमा यदि तपाईहरु हाम्रो समितिमा आएर छलफल गर्नुहुन्छ भने यसका लागि हामी समितिको तर्फबाट म यहाँलाई बताउन चाहन्छु हामी त्यसको लागि कुनै पनि समय हामी तयारी हुन सक्छौ सुरुमै आदरणीय काशीराज सरलाई चाहिँ एउटा जिज्ञासा राख्न चाहे उहाँले बोल्दै गर्ने छन् र उहाँको मैले डकुमेन्ट पढेर आको थिए सायद त्यो डकुमेन्टमा चाहिँ थिएन उहाँले बोल्ने बेला राख्नु भो भन्ने लागेछ उहाँले यो चाहिँ सरकारको गठबन्धनले दलको हिसाबले चाहिँ संचालक समितिमा जाँदा फेरि चाहिँ क्षमता नभएको व्यक्तिहरु पनि त्यो संचालकमा आउन सक्छ भनेर उहाँले प्रस्तुत गर्नुभएको थियो मैले चाहिँ यहाँ जिज्ञासाको रूपमा के राख्न चाहे भने के अरु दलहरुमा चाहिँ क्षमता हुँदैन अथवा अरु दलबाट प्रतिनिधित्व गर्दा फेरि चाहिँ त्यो क्षमतामा मैले नोट गरेको छु क्षमतामा क्षमता नहुने हो र भनेर मैले यहाँलाई जिज्ञासा राख्न चाहे अर्को मैले सरसर्ती बुँदा टिपेको छु म सर राख्न चाहन्छु म पार्वती थापा राष्ट्रिय सहकारी बैंकको सञ्चालक घर गोरखा हाल काठमाडौँ सहकारी ऐन अनुसार हामी चल्न सकेका छैनौँ वास्तवमा सहकारी संस्थाहरू सहकारी ऐन अनुसार चल्न सकेका छैनौँ एउटा अर्को प्रारम्भिक संस्था सञ्चालन नगर्ने व्यक्तिहरूले वास्तवमा सहकारीको मर्मै बुझेको छैन भन्छु मैले हैन जति मर्म सहकारी प्रारम्भिक संस्था सञ्चालन गर्छ
त्यो मर्म बुझ्न सकेको छैन र त्यो मर्म अनुसारको चाहिँ कार्यान्वयनमा हामी जान सकेका छैनौ भन्ने मैले राख्न चाहे अर्को कम्पनी र निजित्व गराइएको छ सहकारीलाई चाहिँ एउटा कम्पनी जस्तो र एउटा पारिवारिक जस्तो निजित्व मतलब निजित्व गराएको कारणले गर्दा फेरि पनि यो समस्या देखिएको छ र अर्को पैतृक सम्पत्ति जस्तो ठान्नु सहकारीलाई चाहिँ यो भागबण्डा गरेर हामी बीचमै लिनुपर्छ भन्ने खालको जस्तो पैतृक सम्पत्ति जस्तो बुझ्दा फेरि सहकारी संस्थालाई त्यो समस्या आएको छ र अर्को राजाद्वारा सञ्चालित राज्य व्यवस्था जस्तो कि राजाको जेठो छोरै चाहिँ राजा मरिसके पछाडि राज्य सत्ता सम्हाल्ने राजाको जेठो छोरो भन्ने संस्कारबाट हामी चलेका छौँ यसर्थ पनि सहकारीमा समस्या देखिन्छ अर्को निजीकरण यो चाहिँ हाम्रो समस्या आउनुमा एउटा निजीकरण अर्को ब्याजको लोभ होइन एउटा संस्थामा चिने जानेको संस्थामा राख्दा राख्दै 2% बढी ब्याज दिन्छु भने नि अर्को संस्थामा लगेर राख्ने जो चाहिँ सदस्यहरूको ब्याजको लोभ र अर्को राज्य चाहिँ नियमन निकायको कार्यशैलीमा फितलो हुनु यसले गर्दा फेरि पनि सहकारीमा समस्या देखिएको छ र अर्को हाम्रो छाता सङ्घ महासङ्घ र विषयगत केन्द्रीय सङ्घहरू जो हुनुहुन्छ यो छाता सङ्घहरूको भूमिकामा चाहिँ निष्पक्षता पनि नदेखिनु र अभिभावकत्व पनि कमी हुनु जस्तो चाहिँ कम्पिटिसन एउटा सङ्घले एउटा कुरा लिएर जाने अर्को सङ्घले अर्को कुरा लिएर जाने त्यो खालको हुँदा फेरि अलिकति समस्या देखिन्छ भन्ने मैले राख्न चाहे अर्को चाहिँ दलीय स्वार्थभन्दा हामी माथि उठ्न सकेका छैनौँ जस्तो म अध्यक्ष भएँ भने मेरो संस्था चाहिँ फलाना पार्टीको भनिदिने अर्को अध्यक्ष हुँदाखेरि त्यो संस्था फलाना पार्टीको भन्ने र आफ्नो पार्टीको बनाउनको लागि अध्यक्षमा मरिहत्या हालेर जाने जो खालको प्रवृत्ति छ यसले पनि संस्था र सङ्घहरू राम्रोसँग चल्न सकेको छैन र समस्या आएको छ भन्न म चाहन्छु अर्को अर्थतन्त्रको एउटा पिलरको रूपमा चाहिँ यो राज्य व्यवस्थामा सकारिसके पछाडि एउटा पिलर अर्थतन्त्रको एउटा पिलरको भूमिका कसरी निर्वाह गर्ने हो त सहकारीले भन्ने खालको राज्यको कुनै प्लान योजना नआउँदाखेरि पनि समस्या भएको छ र नयाँ दर्ता खोल्ने अघि हाम्रो मिनरा सरले राख्नु भएको थियो यो विषय मैले पनि उठान गर्न खोजेको थिएँ नयाँ दर्ताको लागि रोकेको थियो तर बागमती प्रदेशले हुरहुर खोलेर चाहिँ हामीलाई थाहा छैन त्यो पैसा लियो लिएन एउटा संस्था बराबर चाहिँ लाखौँ पैसा लिएर चाहिँ रजिस्ट्रारले दर्ता गर्यो भन्ने बाहिर व्यापक हल्ला आएको छ त्यो चाहिँ हल्लाको भरमा म पछाडि त लाग्दिनँ तर धेरै संस्थाहरू बागमती प्रदेशमा बहुद्देशीय सहकारी संस्थाहरू दर्ता भएर किनबेच भए यसले पनि समस्या आएको छ अर्को सहकारी ऐनमा भएका विषयवस्तुहरू कार्यान्वयन नै गएको छैन अघि आदरणीय प्रस्तुतकर्ताबाट पनि त्यो विषय आइसकेको छ मैले त्यसलाई दोहोऱ्याउन चाहेन र अर्को एउटा एकदम जटिल समस्या भनेर चाहिँ बोराभित्र केही आलु कुहियो त्यो आलुलाई निकालेर फालेर अरू आलुलाई युज गर्ने भन्दा पनि अरूलाई समेत कुहिरहन दिने र कुहिएको आलुलाई छानेर नफाल्ने प्रवृत्तिले गर्दा फेरि पनि थुप्रै अरू सहकारी संस्थालाई पनि सरुवा रोग झैँ यो चाहिँ अगाडि बढिरहेको छ मैले यति नै विषयवस्तु राखेँ र जो समुन्नत नेपालले आयोजना गरेर यहाँहरूको बिचमा यो सुन्ने र सुनाउने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अबको निकास के होला भन्ने बारेमा दुई तिनवटा बुझा राख्छु दुई मिनटभित्रमै सक्छु पहिलो कुरा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको राम्रो छ आइसिएमा बोर्ड अफ डाइरेक्टर आइसिएएपीमा बोर्ड अफ डाइरेक्टर अक्कु नेडाका लगायतमा पनि हाम्रो त्यहाँ नेतृत्व छ 112 देश आबद्ध भएको आइसिएमा हामीले नेतृत्व प्रदान गरेको छौँ मैले डिटेलमा पेपर पढिनँ छैन भने एउटा त्यसलाई जोड्नु पर्ला अर्को कुरो चाहिँ विश्वमै तिन खम्बे अर्थनीति भन्ने पहिलो देश रहेछ दोस्रो हाम्रो चाहिँ हेरेर इरान भन्ने देशले दोस्रो थ्री पिलर इकोनोमी सिस्टम भनेर उसले लेखेछ यो विषयलाई अलिक बढी फोकस गर्नुपर्छ होला र बचतमा हाम्रो 18-20% नेपालको ट्रान्जेक्सनमा त्यो वार्षिक कारोबार छ भन्ने तथ्याङ्क छ यो कुरालाई जोड्नु पर्ला र साना ठुला उद्योगहरू हामीसँग 400+ छन् सहकारीका चियाका महका लगायतका हामी उत्पादनको क्षेत्रमा पनि गइरहेका कुरालाई जोड्नु पर्ला भन्ने लाग्छ र जुन प्रदेशमा सहकारी राम्रो छ त्यो प्रदेशको बहुआयामिक गरिबीको तथ्याङ्क पनि न्यून छ हेर्दा यसले आम सोसियल सामाजिक क्षेत्रमा चाहिँ यसले महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरालाई जोड्नुपर्छ होला भन्ने राख्न चाहन्छु र अब के गर्ने भन्ने बारेमा मैले 3-4 बुदा छन् समस्या किन आयो भन्ने बारेमा चर्चा भइसकेका छ त्यसमा चाहिँ ऐन कार्यान्वयनमा जोड दिनु पर्यो 74 ऐनमा भएका प्रावधान सबै कार्यान्वयन भएको भए अहिलेको सङ्कट आउने थिएन एउटा कुरा दोस्रो उत्पादन र व्यावसायिकतामा जाने गरी ऐनलाई संशोधन गर्नु पर्यो हामी जापान अमेरिकामा कृषिमा 32% योगदान कोअपरेटिभको छ भनिन्छ
भारतमा ठुलठुला उद्योगहरु त्यहाँ चाहिँ इपको अमूल लगायतका उद्योगहरु प्रारम्भिक कोअपरेटिभको उसबाट चलिरहेका छन् त्यसो हुँदा उत्पादनमा जान चाहयो उत्पादनमा जानै दिदैन ऐन बाधक छ 47 वटा ऐन बाधक छन् भनेर हामीले फाइन्ड आउट गरेका छौ यो कुरालाई संशोधन गरिनु पर्यो तेस्रो कुरा संचालक र ऋणी सदस्य आफै हुने प्रवृत्तिको अन्त्य गर्नु पर्यो यस्तालाई कानुनी दायरामा ल्याउनु पर्यो आफै संचालक छ आफै ऋणी छ आफै शेयर सदस्य छ गलत प्रवृत्ति यहाँबाट भयो यसलाई कानुनी दायरामा ल्याउनु पर्यो अनि अन्तिममा बचत तथा ऋण ऐन र सहकारी बैंक ऐन ल्याउनु पर्यो यो विषय उठेको छैन जहाँ हामी बैंकिङ कारोबार गर्छौं भने एउटा ऐन भित्र रहनु पर्यो यो आउनु पर्यो तीन तहको अधिकार क्षेत्र सहकारीका बारेमा छलफल गर्ने हो कि भन्ने पनि म विचार राख्न चाहन्छु किनभने यो चाहिँ एक द्वार प्रणाली बनाउनु पर्ने हो कि हामी एसटीआई भनिरहेका छौं यसलाई कार्यान्वयनका निमित्त बा के रे हाम्रो संविधान नै बाधक बन्ने हो कि त्यो व्यवस्थै बाधक हुने हो कि यो बारेमा छलफल गर्नु पर्यो उत्पादन बजारीकरणमा विशेष ध्यान दिएर भ्यालु चेन्ज मा जोड दिनु पर्यो यति भयो भने सहकारीलाई यसको दर्शन मूल्य मान्यता सिद्धान्त ठीक छ केही व्यवहारिक रूपमा गल्ती देखिएका छन् यो ठीक ठाउँमा आउन सक्छ धन्यवाद एउटा के जिज्ञासा राख्न चाहे यो पनि मैले नबुझेर राखेको हुन सक्ला माफ गर्नु होला यो हाम्रो सहकारी जुन हाम्रो तराईमा मिटर ब्याजीबाट पीडित शान्तिनो बिउ बिजन मल किन्न नसकेर ऋण लिएर मिटर ब्याजीको फन्दामा फसेकाहरू उहु किसानहरू अहिले धान उत्पादन गरेर समयमा मूल्य नपाएर बेच्न नसकेर इन्डियन व्यापारीहरूले किनेर सस्तोमा इन्डिया लगेर नेपालमा महँगो किनेर ल्याउने ठाउँमा सहकारी किन पुग्न नसकेको होला मेरो जिज्ञासा जति सुझाव आयो त्यो बडो माननीय छ मैले आफ्नो कार्यपत्रमा त्यसलाई परिमार्जन गरेर यो गुठीमा प्रस्तुत गर्दैछु मैले त्यो कार्यपत्रलाई नम्बर एक दुई दुईवटा मात्रै सहकारी समस्याग्रस्त हो कि भन्ने टिप्पणी कार्यजीले भन्नुभयो त्यो असोज महिनामा आएको दुई भनेको चाहिँ दुईवटाको चाहिँ समाधान भयो भन्ने हो अहिलेसम्म पछाडि गर्दा पाँचवटा समाधान हुन लागेको छ पन्ध्रवटा सहकारी समस्याग्रस्त भएको अवस्था हो यति कुरा मैले क्लियर गरेँ हाम्रो महिला सहभागीज्यूले जुन कुरा व्यक्त गर्नुभयो म्याडमले त्यो मैले व्यक्त गरेको छैन मैले खालि सहकारी सञ्चालन गर्नेहरूमा केही चाहिँ सहकारीको ज्ञान नभएका कारणले पनि नियतवश समस्या आएको मात्रै भने हौ यति कुरा क्लियर गर्दै सबैमा धन्यवाद दिन चाहन्छु धन्यवाद समुन्नत नेपाल गुठी यो नीति सम्वादको जुन महत्त्वपूर्ण कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र मलाई म एउटा सिफारिस पनि के गर्छु भने आज जति कुराहरू यहाँ व्यक्त भएका छन् तिनीहरू रेकर्ड छ भने त्यसलाई रेकर्ड गरेर त्यसलाई लेखेर एउटा पुस्तिकाको रूपमा कार्यपत्र अनि त्यसमा भएका कमेन्ट्सहरू सबै कुराहरू चाहिँ यो गुठीको तर्फबाट चाहिँ आयो भनेदेखि यसको एउटा आउटकम राम्रो आउटकम हुन्थ्यो त्यो गुठीका मित्रहरूले गरे राम्रो हुन्छ भन्ने मेरो अनुरोध छ मलाई के लाग्छ भने यो नेपालको विकासको गुणस्तर विकासको पनि गुणस्तर हुन्छ अब आर्थिक विकासको वृद्धि दर 8% मात्रै अथवा 6% मात्रै अथवा 4% मात्रै त्यही नै सबै कुरा होइन वृद्धि त भयो अब चुरै जति सबै बगेर गयो भने के विकास भयो त्यो गुणस्तरको विकास भन्ने कन्सेप्ट अहिले आएको छ त्यो गुणस्तरको विकासको एउटा त आर्थिक वृद्धि नै हो अर्को सम्पत्तिको स्वामित्वमा कसरी त्यसको वितरण भएको छ आम्दानी र स्वामित्व इन्कम एन्ड वेल्थ डिस्ट्रिब्युसन र तेस्रो चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी पर्यावरण यो तिनवटाकोलाई समष्टिगत रूपमा लिएर जाने विकासलाई चाहिँ हामी गुणस्तर विकास भन्छौँ यो दृष्टिकोणमा यो सहकारी चाहिँ को महत्त्व कहाँ आउँछ भने यसले यो राष्ट्रको नयाँ सम्पत्तिहरूको जुन सिर्जना भएको छ त्यसको स्वामित्वमा अलिकति भए पनि आम जनतामा पुर्याउने र आम जनतालाई सहभागिता गराउने क्रममा यसको महत्त्वपूर्ण भूमिका रहन्छ त्यसकारण यो एउटा जरुरी हुने कारण त्यो हो भने अर्को हामीले मिटर ब्याजीको कुरा सुन्दैछौँ किन मिटर ब्याजीका मान्छे जानु पऱ्यो भन्दाखेरि त्यो क्रेडिट भन्ने जुन कुरा हो त्यो गाउँघरमा त्यो जति आवश्यकता अनुसार पुगेको छैन ब्याङ्क्सहरूले पुर्याउनु सक्दैनन् त वैकल्पिक संस्थाहरू के त भन्दाखेरि वैकल्पिक संस्थाको रूपमा यसलाई हामीले लैजान सक्यौँ भने क्रेडिट रिक्वायरमेन्ट्स जुन प्रडक्सनको लागि चाहिने हो त्यसको लागि चाहिँ यो संस्था युज हुनसक्छ भन्ने महत्त्वपूर्ण धारणा हो
यो तीन खम्बे नीति आउँदा सरकार तीन खम्बे सरकार निजी क्षेत्र र सहकारी मैले पनि समर्थन गरे हो तीन खम्बे नीति वास्तवमा सरकार पब्लिक गुड्स को लागि भो निजी क्षेत्र प्राइवेट सेक्टरले प्रोडक्शन गर्नको लागि भो सहकारी भनेको एउटा सोशल बिजनेस पनि हो प्राइवेट बिजनेस र सोशल बिजनेसमा फरक छ सोशल बिजनेसले पनि आफ्नो कस्ट प्रॉफिट सबै हेर्छ तर उसको मेन उद्देश्य तपाईको त्यो नाफा मैक्सिमाइज गर्नु मात्रै होइन स्टेक होल्डर्सहरुको इन्ट्रेस्टलाई हेर्नु उसको इन्ट्रेस्ट हुन्छ त्यसकारण यो तीनटालाई कम्बाइन गरेर लैजान सकेम भने राम्रो हुन्छ भन्ने धारणा हो हामी कहाँ यो किन चलेन भने यो सरकार चलाउने पनि निजी क्षेत्र चलाउने पनि र सहकारी चलाउने पनि तीनटै चीजलाई चाहिने मूल्य मान्यता हामीले कहिले पनि विचार गरेनम त्यसको दर्शनपट्टि हामीले कहिले पनि विचार गरेनम सहकारीले भन्नुहुन्छ भन्दाखि चाहिँ प्रोग्रेसिभ क्यापिटलिजम भन्छु म त्यसलाई प्रगतिशील पुँजीवाद हो सहकारी भने पुँजीको सङ्कलनै हो पुँजीको प्रयोगै हो सबैको पुँजीको लिने सबैको पुँजीलाई प्रयोग गर्ने त्यसलाई सही तरिकाले प्रयोग गर्ने त्यो स्वामित्व वितरणमा व्यापकता लिएर आउने भने मतलब यो प्रोग्रेसिभ क्यापिटलिजम हो सहकारी तर यो यसको कन्सेप्ट यसको फिलोसफीलाई वास्तवमा नेपालमा डिस्टोर्ट भयो जसरी प्राइभेट सेक्टरको फिलोसफी डिस्टोर्ट भएर तपाईँको त्यो यो के क्रोनिजम नेपालमा बढेको छ जसरी सरकारले सरकारी डेलिभरी जसरी घटेर गएको छ सरकारको चाहिँ रेस्पोन्सिबिलिटी महसुस गर्न नसकेर सहकारीको पनि हामीले यसको फिलोसफीलाई हामीले आत्मसात गरेकै छैन गरेकै छैन त्यसकारण यो नेग्लेक्टेड भयो नेग्लेक्टेड मात्र होइन कि टाइम टाइममा यसको दुरुपयोग पनि भएर गयो एउटा अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि म धेरै जान चाहन्छु अहिलेको कुरा गर्नुहुन्छ भने नेपालमा यो फाइनेन्सियल सेक्टर टास्क फोर्सले निकालेको रिपोर्ट अनुसार 30,879 सहकारीहरू छन् त्यसमध्येमा 14,484 चाहिँ सेभिङ्स र क्रेडिट सहकारीहरू छन् र अहिले धेरै समस्या आएको भने यो 14,884 सेभिङ्स र क्रेडिट सहकारीहरूमा हो एउटा कुरा अब यो समस्या चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन किनभने यो समस्या व्यापक रूपमा कमन मान्छेमा गएको छ है यसले ठुलो पोलिटिकल रूप लिन सक्छ ठुलो आइ नै सकेको छ अहिले किनभने 10,000, 15,000, 20,000, 50,000, 60,000, 80,000 त्यो 18% ब्याज पाइन्छको लोभ लिएर गएर राखेको त्यसबाट आएको ब्याजले आफ्नो केही चलेको आर्थिक गुजारा भन्नुहोस् अथवा आर्थिक समस्या समाधान भएको परिवारहरूमा हजारौँ हजार दसौँ हजार परिवारले अहिले एफेक्टेड भएको छ दसौँ हजार र यसलाई एड्रेस गर्न नसक्ने हो भनेर भने तपाईँले यसको चाहिँ इम्प्लिकेसन चाहिँ खालि त्यो यति अरब भन्नेमा मात्र होइन कि हजारौँ जनताको चाहिँ आवाजमा यो आउँछ यो चान्चुने कुरो छैन मलाई यसलाई चाहिँ हलुका तरिकाले लिने होला जस्तो चाहिँ मलाई लाग्दैन किनभने सहकारीको अहिले राष्ट्र ब्याङ्कको अब अहिलेको लेटेस्ट त मलाई थाहा भएन पोहोरसम्मको तथ्याङ्कमा राष्ट्र ब्याङ्कको चाहिँ करिब 5 खरब रुपियाँ दाम सहकारीबाट लगानी भएको छ 5 खरब 5 खरबमा अहिले मेरो अन्दाजमा भन्नुहुन्छ भने अहिले मैले यसो हेर्दाखेरि 1-1.5 खरब चाहिँ त्यो डुबिया छ त्यो अब भनेको मतलब त्यो 1-1.5 खरब रुपियाँ दामको दुरुपयोग भएको छ त्यहाँका सञ्चालकहरूले त्यस्तो दुरुपयोग गरेका छन् र त्यो सहकारीहरूलाई त्यो पैसा फिर्ता दिने रकम छैन त्यो पैसा अब के हुन्छ त अब 1.5 खरब रुपियाँ डुबेपछि कति हजार परिवार पऱ्यो त्यसमा अब लघुवित्तको त अर्कै छ त्यसको पनि 5-6 खरब छ त्यसको पनि 1-1.5 खरब डुबिया छ अहिले अनि यो डुबेको पैसालाई तपाईँले यो हजारौँ हजार मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मका सर्वसाधारण जनताको जब डुबिया छ यसलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ एड्रेस गर्नु भएन भने कि चुपलाएर बस्छन् मान्छे के हुन्छ देशमा मलाई लाग्छ यसको चाहिँ राम्रोसित उहाँहरूले सरकारले वास्तवमा हेरेकै छैन र अहिले चाहिँ आज भर्खर म तपाईँको त्यो एउटा न्युज पेपरमा पढ्दै थिएँ कि नेपाल सरकारले चाहिँ एउटा सहकारीहरूसित एग्रिमेन्ट भयो अरे एग्रिमेन्ट भयो अरे क्रेडिट डिपोजिट गर्ने चाहिँ के एग्रिमेन्ट भयो भनेर भन्दै थियो कि भनेर भन्दै थियो के तिम्रो क्रेडिट तिम्रोलाई हामी ग्यारेन्टी गर्ने केही व्यवस्था गर्छौँ भनेर त्यो ग्यारेन्टी कसरी गर्ने त त्यो 1.5 खरब रुपियाँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले त्यसलाई समातेर तैँले तपाईँले तिरेर त त्यो त कति वर्ष लाग्छ कति वर्ष लाग्छ मान्छे त आज औषधि खान नपाएर बसिरहेको छ रोएर बसिरहेको छ त्यसलाई के गर्नुहुन्छ कुनै रेस्पोन्स छैन यो तर मैले एउटा देखेँ के भनेदेखि म एक मिनट अरू 2 मिनट लिन्छु
यो समस्या नेपालमा मात्र हैन एकपटक ठूलो धनी देशमा पनि आइसकेको छ 1990 मा अमेरिकामा सेभिङ्स एन्ड लोन एसोसिएसन भन्ने ठ्याक्क नाम पनि त्यही हो सेभिङ्स एन्ड लोन एसोसिएसन बचत तथा ऋण संस्थै उनीहरुको पनि त्यसले त्यसलाई सरकारले नियन्त्रण गरेर राखेको थियो ब्याजमा यति भन्दा बढ्ता ब्याज लिन पाउँदैनस् ब्याजमा क्याप लगाएर राखेको थियो रेगन आइसकेपछि उदारवादको नाममा त्यसलाई खोलिदिए ब्याज पनि खोलिदिए र लगानी पनि जेमा पनि गर्न पाउँछस् भनेर भनिदिए एउटा यस्तो व्यापक रूपमा त्यो वृद्धि भएर गयो र त्यसमा यति चोरी भयो यति व्यापक रूपमा चोरी भयो कि तपाईँको 3,000 त्यस्ता सेभिङ्स एन्ड लोन एसोसिएसन भन्ने संस्थाहरू भएकोमा 3,000 अहिले 600 कि 700 मात्रै बाँकी छन् थुप्रै सब फेल भए पैसा दिन छैन किन सञ्चालकहरूले लुटेर लगे लुट्ने काम चाहिँ त्यहाँ मात्रै होइन अनुगमन भएन पनिसमेन्ट भएन पनिसमेन्टको डर भएन नियमन नियमन गर्ने सरकार चुक्यो भनेर भनेदेखि चाहिँ पैसाको मुख देखेपछि चाहिँ के महादेवको 3 नेत्र भन्छ नि तपाईँको पैसाको दुरुपयोग भइहाल्दो रहेछ यो देखिएको छ त्यहाँ र यो देख यो यही कुरा दोहोरियो 2008 पनि दोहोरियो फेरि 2008 पनि त्यो मोर्गेजको लोन दिने भन्दाखेरि ल आउनुहोस् तपाईँलाई चाहिँ सित्तैमा पनि लोन दिन्छु भनेर लोन दिएर यो लघु वित्तले अहिले गरिरहेको छ नि तपाईँको त्यस्तो खालको समस्या आयो र त्यसले गर्दाखेरि त्यो 1990 चाहिँ सेभिङ्स एन्ड लोन मात्रै थियो ब्याङ्क्सहरूमा आएको थिएन यो 2008 ब्याङ्कमा पनि असर पर्यो त्यसले गर्दा अनि सरकार तात्यो नेपालमा पनि यो सहकारीलाई ब्याङ्क्सहरूले पनि पैसा दिएको छ लघु वित्तलाई ब्याङ्क्सहरूले पनि पैसा दिएको छ पैसा नउठेपछि ब्याङ्कको के हुन्छ त्यो असर कहाँ पर्छ मैले लाग्छ यो सबै प्रश्नहरू चाहिँ कसैले हेरेकै छैन र म अब अरू धेरैभन्दा पनि तपाईँको चाहिँ के भने यसलाई रेजोल्युसन कसरी गर्ने भन्नेमा मेरो एक दुईवटा कुराहरू तपाईँलाई भन्न चाहन्छु किनभने समस्या त हामी सबैको समस्या हो देशकै समस्या हो समस्यामा के भने सबभन्दा पहिले नेपाल सरकारले नै तपाईँको चाहिँ के भने सङ्कटग्रस्त सहकारी सुधार तथा व्यवस्थापन संस्था भनेर नयाँ संस्था खोल्नुपर्छ सङ्कटग्रस्त त्यो सङ्कटग्रस्त व्यवस्थापन त्यो सहकारी जति छन् जसले लुटेर लगेका छन् जो भागेर गएका छन् त्यस्तो सहकारीको सम्पत्ति नेपाल सरकारले लिनुपर्छ अब नेपाल सरकारले लिनुपर्छ नेपाल सरकारले लिएर त्यो सम्पत्तिलाई अक्सन गर्नुपर्छ त्यसको लागि चाहिने कानुन त्यसको लागि चाहिने फास्ट ट्र्याक कानुनहरू बनाउनुहोस् त्यो अक्सन गरेर त्यो अक्सनबाट आएको पैसाबाट उनीहरूलाई तिर्दिने नभए कि त सरकारले आफ्नो ट्रेजरीबाट दिनु पऱ्यो नि त 1 खर्ब दिन सक्छ भने अमेरिकाले त दिनु सकेन उनीहरूले पनि यस्तै संस्था खोल्या हो भने त्यसैले यो संस्था खोलेर त्यो ठग गर्ने सहकारीहरूको सबै सम्पत्ति यो संस्थाको स्वामित्वमा आउने र संस्थाले यसलाई चाहिँ बजारमा बेच्ने र बेचेर आएको पैसा सम्पत्तिबाट आएको पैसा सेयर होल्डरहरूलाई बाँडिदिने र बाँड्दाखेरि पनि पुगेन भने दुईवटा उपाय छ एउटा त्यो नपुगेको पैसा अब हामीले यति मात्रै हो दिन सकेन भनेर बस्ने अर्को राज्यले नै नपुगेको तिमीहरूको 90 जति त पुग्यो 10 रुपियाँ पुगेन म दिन्छु भनेर भनिदिने तेस्रो जो सञ्चालकहरू छन् सञ्चालकहरूको सम्पत्ति जफत गरेर त्यो सम्पत्ति बेचेर उनीहरूलाई तिर्ने किनभने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको जसले डिपोजिट राखेको छ त्यसको इन्ट्रेस्ट हेर्ने हो राज्यले जनताको इन्ट्रेस्ट हेर्ने हो त्यस कारण यो लाइनमा नेपाल सरकार जान सक्ने चाहिँ तपाईँको आँट र हिम्मत चाहिँ चाहियो तर मलाई यसमा शङ्का किन लाग्छ भने सहकारीमा भाइ मान्छेहरूले यो हुन दिन्छन् किनभने सहकारीको ऐनै पनि म पढ्दै थिएँ पढ्दाखेरि कतिपय सहकारीका प्रावधानहरू यसरी राख्नुपर्छ भन्दाखेरि हाम्रो संसदभित्रकै कमिटीहरूमा त्यसमा त्यसलाई लुज गरिएको छ त्यसलाई छोडिदिएको छ त्यसलाई काटिदिएको छ भनेको मतलब संसदमै पनि यो प्राइभेट स्कुलहरू चाहिँ जस्तो तपाईँको धेरै मान्यहरूको अथवा धेरै के अरे धेरै हाम्रा चाहिँ ठुल्ठुला समाजवादी साथीहरूको छ भन्छ नि प्राइभेट स्कुल त्यसैले प्राइभेट स्कुललाई नेपालमा कसैले केही गर्न सक्दैन त्यो लेखेर राख्नुहोस् कि ठुलाकै जान्छन् त्यहाँ 50,000 अरू कसले के गर्न सक्ने अब त्यस्तै यो सहकारीमा पनि त्यस्तै त छैन त्यस्तै इन्भेस्टमेन्ट त छैन भनेर भन्दाखेरि त्यो बेलामा यो ऐनहरू पास गर्न सक्ने हिम्मत छ कि छैन तर गर्नुपर्छ यही यो नगर्ने हो र तपाईँको यसै छोडिदिने हो भनेर भने
यसले देशमा राजनीतिक रूप ठूलो राजनीतिक जनताको आक्रोश बढेर आइरहेको छ अहिले तपाईँले यसलाई हल्का नसम्झनुहोस् बढेर जान्छ यो राजनीतिक आक्रोश अनि अर्को तपाईँको पनिसमेन्ट हो जसले फ्रड गरेका छन् जसले जनताको चाहिँ तिनीहरूलाई रुथलेस पनिसमेन्ट हुनुपर्छ त्यसमा कुनै कम्प्रोमाइज हुनु हुँदैन जसले ठगी गरेका छन् जनताको पैसा जान जान जसले चाहिँ बेइमानी गरेका छन् उनीहरूको लागि चाहिँ पनिसमेन्ट अमेरिकामा यो यो यही एउटामा मात्रै तपाईँको यो 1990 भएकोमा 1000 ब्याङ्करहरूलाई गएर तुन्यो 1000 ब्याङ्कर्सहरू जसले फ्रड गरेका थिए त्यही भएर सेन्ट टु जेल कसैलाई यो तपाईँको फाइन्स कसैलाई चाहिँ जेलै फ्रड हेरेर एउटा कनि पनिसमेन्ट ठुलो हुनु पऱ्यो र लजहरू अब बनाउने लजहरूमा चाहिँ कम्प्रोमाइज गर्नु भएन र यसलाई हेर्ने संस्थाहरू अब यो यो संस्था चाहिँ राष्ट्र ब्याङ्कले मात्रै सक्दैन 14,000 संस्थालाई कसरी हेर्ने राष्ट्र ब्याङ्कले उसको त मेजर रेस्पोन्सिबिलिटी त ब्याङ्क्सहरू हो किनभने त्यो ब्याङ्क्सहरू गोलमाल हो भनेर भन्दाखेरि यहाँ जान्छ तपाईँको ब्याङ्क्सहरू गोलमाल हो भने एउटा इँटा ढलेपछि अरू सबै ढलेर जान्छ भरर ढलेर जान्छ उसको प्राइमेरी रेस्पोन्सिबिलिटी त्यो हो तर यो दिने हो भने अब एउटा मेकानिजम चाहिँ चाहियो कि तपाईँले योभन्दा माथिको संस्था र 10 करोडभन्दा माथिको चाहिँ सहकारी संस्थालाई चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने भनेर भन्नुहोस् 10 करोडभन्दा तल चाहिँ अर्को एजेन्सी नेपाल सरकारको बनाउनुहोस् तर हेर्ने संस्था चाहिँ चाहियो अब कानुन बमोजिम भएको छैन हेर्ने संस्था चाहियो त कानुन बमोजिम नहुँदाखेरि पनि चुप लाग्छ भने त्यो बेलामा पनिसमेन्ट हुने व्यवस्था हुनु पऱ्यो त्यो बेलामा स्ट्रङली पनिसमेन्ट हुने कानुन हुँदा हुँदै किन त्यसले हेरेनौ तिमीले त्यो पनिसमेन्ट हुने व्यवस्था स्टेटमा हुनु पऱ्यो यो मेजर्सहरू यदि लिएर जाने हो भने सहकारी जान्छ र सहकारी जरुरी पनि छ फेरि इन्डियामा हेर्नुहोस् त अमूल अहिले अमूल सहकारी त हो नि संसारको सबभन्दा ठुलो कम्पनी भइसक्यो दुधमा अमूल इन्डियामा बङ्गलादेशकै त्यो ग्रामीण ब्याङ्क भने सहकारी त हो नि एक किसिमले नेपालमै पनि सुने सुरु भएको थियो तपाईँको चाहिँ यो साना किसान विकास आयोजना भनेर जहाँ सानसाना किसानहरूले जम्मा गरेर उनीहरूको चाहिँ लाई लोन चाहिँ गभर्मेन्टले दिने तर उनीहरू आफैले चाहिँ बाँड्ने बङ्गलादेश ब्याङ्कको मोडल त सुरु भएको थियो नि त्यो माओवादी जनयुद्धको टाइममा त्यो गयो त्यसको विकल्पमा के आयो भनेर भनेदेखि सहकारीको विस्तार र लघुवित्त फिलोसफी नै कताको कताको जसले पनि पैसा कमाउने मात्रै फ्रड गर्ने मात्रै फोकसमा गयो द्याट हेज टु चेन्ज त्यसले योजमा नेपालको पोलिटिकल लिडरसिप र यसमा म पोलिटिकल लिडरसिपै भन्छु किनभनेदेखि अभियन्ताले मात्रै हुँदैन यो अभियन्ताले प्रेसर गर्ने हो त्यो पोलिटिकल लिडरसिपले यसको गहनतालाई बुझेर यसको फिलोसफीलाई मर्मलाई बुझेर यो ग्रोथको क्वालिटीसँग जोडिएको कुरो हो भन्ने कुरोलाई बुझेर अगाडि गयो भने यसको रिफर्म हुन्छ होइन भनेदेखि यो एउटा पोलिटिकल एक्सप्लोजनको तपाईँको आधार बनिराखेको छ नेपालमा अहिले त्यो चाहिँ नेपाल सरकारले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ